हेलो एभ्रिवान, नमस्ते। हामी चाहिँ आज वान सर्ट लिएर आएका छौँ है त। ल एन्ट्रान्स डोजबाट हामी चाहिँ वान सर्ट सिरिज अन्तर्गत चाहिँ आज चाहिँ मैले तिमीहरूलाई फिजिक्समा चाहिँ हिटको पोर्सनको चाहिँ वान सर्ट लिएर आएको छु। ओके, सो वान सर्ट बेसिकली के हो भन्दाखेरि चाहिँ लास्ट मोमेन्टमा तिम्रो प्रिपरेसनको अलमोस्ट एन्डिङ मोमेन्टमा चाहिँ एकैचोटिमा चाहिँ तिमीले इम्पोर्टेन्ट पोइन्टहरू चाहिँ मिस आउट नगर भन्ने तरिकाले चाहिँ हामीले चाहिँ लिएर आएको हो है त। सो यसमा धेरै कुरा मैले बेसिकमा क्याप्चर गरेको कुराहरूलाई चाहिँ एज अ समरीको रूपमा चाहिँ मैले लिएर आएको छु है त। सो यसलाई चाहिँ रिभिजन मोड्युलको रूपमा युज गर है। डिटेलमा कोर्स पढ्नु छ भने चाहिँ हाम्रो वेबसाइटमा हाम्रो युट्युबमा इनफ कोर्सेसहरू अभाइलेबल छ। डिटेलमा त्यहाँबाट अब्जर्भ गर्ने पढ्ने है। तर यो लास्ट मोमेन्टमा एक्जाम नजिकै छ, अलमोस्ट अब 1-2 महिना मात्र बाँकी छ। त्यो टाइममा चाहिँ तिमीहरूले के गर्नु पर्यो भन्दाखेरि चाहिँ वान सर्टबाट सर जानु पर्यो। एन्डमा मैले क्वेसन्सहरू पनि गराउँछु, क्वेसन्सहरू पनि गर्ने र रिभिजनको रूपमा चाहिँ यसलाई लिने है। ओके, सो लेट्स बिगिन। हाम्रो फर्स्ट च्याप्टर हिटको है त। फर्स्ट च्याप्टर हाम्रो के छ त? थर्मोमेट्री है त। ल थर्मोमेट्रीबाट जान्छौँ हामी। हिटको बारेमा अलिकति कुरा भनिदिन्छु म हरेक च्याप्टर अनुसार। हिटमा हाम्रो टोटल भनेको कभरेज भनेको 6 मार्क्सको कभरेज छ है। हिटमा टोटल कति छ? 6 मार्क्सको कभरेज छ। आजको वान सर्टमा चाहिँ अलमोस्ट हामीले चाहिँ 4 देखि 5 घन्टा आवर्समा चाहिँ 6 मार्क्स कभर गर्छौँ है। यसको इम्पोर्टेन्ट पोइन्ट मिसै गर्न नहुने कुराहरू चाहिँ मैले कभर गर्छु। क्वेसन्सहरू पनि अलमोस्ट तिमीहरूलाई चाहिने क्वेसन्सहरू चाहिँ गराउँछु है त। सो लेट्स बिगिन। थर्मोमेट्री बेसिकबाट जाम। के हो त भन्दाखेरि इट इज अ मेजरमेन्ट अफ टेम्परेचर। टेम्परेचरको मेजरमेन्टलाई के भन्यो? थर्मोमेट्री भन्यो। डिभाइसको नाम के हो भन्दाखेरि थर्मोमिटर है त। थर्मोमिटर मेजर्स टेम्परेचर है त। क्यालोरीमेट्री भन्ने अर्को एउटा इम्पोर्टेन्ट टर्म छ है त। क्यालोरीमेट्री भनेको के हो भन्दा इट इज द मेजरमेन्ट अफ हिट हो है त। ठिक छ। नेक्स्ट हेर त, डिभाइसको नाम के हो? क्यालोरीमिटर हो है त। ओके, एटलिस्ट यहाँ डिस्प्ले भएको कुराहरू चाहिँ तिमीले चाहिँ मेमोरीमा चाहिँ राख्न पर्यो। जसरी पनि यो कुरा चाहिँ बिर्सिनु भएन है। ल हेर, हिट भनेको के भयो भन्दाखेरि इट इज अ टोटल ट्रान्सलेसनल काइनेटिक एनर्जी। अब सबै कुरा मैले चाहिँ तिम्रो प्रोपर कोर्समा चाहिँ राम्रोसँग एक्सप्लेन गरेको छु। के हो, कस्तो हो, कसरी आयो, हरेक डेरिभेसनको कुराहरू चाहिँ मैले एक्सप्लेन गरेको छु। हाम्रो प्रोपर जुन थ्योरी क्लास चल्छ इन्ट्रान्स डोज अन्तर्गत नेक्सस र स्थित गरेर, त्यसमा चाहिँ हामीले पढाएको छौँ। अब यहाँ चाहिँ हामीले सबै कुरा डिटेलमा चाहिँ पढ्दैनौँ है। ओके, सो यो एभरेज टोटल ट्रान्सलेसनल काइनेटिक एनर्जी यो के हो भन्दाखेरि एभरेज ट्रान्सलेसनल काइनेटिक एनर्जी, यो कुरा याद गर। नेक्स्ट भनेको सेन्सेसन अफ वार्मथ भयो, डिग्री अफ हटनेस कोल्डनेस भयो। युनिट अफ हिट भनेको क्यालोरी भयो, भेरी इम्पोर्टेन्ट है। एसआई युनिट अफ हिट के भयो त? क्यालोरी भयो। र युनिट अफ टेम्परेचर के भयो त? केल्भिन भयो। युनिट अफ टेम्परेचर के भयो? केल्भिन है त। नेक्स्ट हेर, हिट इज द कज अफ टेम्परेचर चेन्ज। हिट के हो त? टेम्परेचर चेन्जको एउटा कज हो भने टेम्परेचर इज द इफेक्ट अफ हिट है त। हिटको एउटा इफेक्ट मात्रै हो र डिरेक्सन अफ फ्लो पनि कसले दिन्छ? टेम्परेचरले दिन्छ है त। नेक्स्ट हेर त, इम्पोर्टेन्ट पोइन्ट छ हिट इक्वेसन। हिट लस बाई हट बडी इक्वल्स टु हिट गेन बाई कोल्ड बडी हुन्छ। हट बडीले जति हिट लस गर्छ, कोल्ड बडीले त्यति नै हिट के गर्छ? गेन गर्छ है त। ल अनि फर्मुला पनि छ हेर, क्यू भनेको हिट एनर्जी हो भने क्यू भनेको मास इन्टु स्पेसिफिक हिट क्यापासिटी इन्टु चेन्ज इन टेम्परेचर हुन्छ भन्ने कुरा तिमीलाई थाहा नै छ है त। यो अफ अ हट बडी इक्वल्स टु यो इन्टु अफ अ कोल्ड बडी हुन्छ। यहाँ मैले लेखिदिइसकेको छु। सो यो कुरा चाहिँ तिमीले जान्नु पर्यो है त। हट बडी र कोल्ड बडीलाई मिक्स गरेको छ भने जति हिट चाहिँ हट बडीले लस गर्छ त्यति नै हिट चाहिँ कोल्ड बडीले गेन गर्छ। ओके, ल हेर, अब थर्मोमिटर्सको बारेमा जानौँ है। थर्मोमिटर्सको बारेमा के जानौँ भन्दाखेरि चाहिँ लिक्विडमा चाहिँ अल्कोहल र मर्करी थर्मोमिटर गरेर 2टा थर्मोमिटर पर्ने रहेछ। र सोलिडमा चाहिँ हाम्रो टोटल 4वटा थर्मोमिटर छ है त। के छ भन्दाखेरि एउटा हो टोटल रेडिएसनल पाइरोमिटर है त। टोटल रेडिएसनल पाइरोमिटर। अर्को म्याग्नेटिक थर्मोमिटर। अर्को थर्मो इलेक्ट्रिक थर्मोमिटर। र अर्को छ रेजिस्टेन्स थर्मोमिटर है। यसको बारेमा सर म एउटा स्लाइडमा भन्छु। र नेक्स्ट कुरा छ ग्यास थर्मोमिटर है। अन द बेसिस अफ थर्मोमेट्रिक सब्सटेन्सेस सोलिड, लिक्विड र ग्यास भयो है त। अब हेर, ग्यास थर्मोमिटर इज द मोस्ट एक्युरेट थर्मोमिटर है त। यो पनि पास्ट इयर क्वेसन हो है। अनि ग्यास थर्मोमिटर अन्तर्गत के पर्ने रहेछ भन्दा भेपर प्रेसर थर्मोमिटर पर्यो। नेक्स्ट इज ग्यास थर्मोमिटर एट कन्स्ट्यान्ट भोल्युम र ग्यास थर्मोमिटर एट कन्स्ट्यान्ट प्रेसर पर्यो है त। नेक्स्ट हेर, मर्करी थर्मोमिटरको बारेमा अलिकति कुरा एक्सप्लेन गरौँ। मर्करी थर्मोमिटरमा के हुन्छ भन्दा यसको रेन्ज भनेको चाहिँ जम्मा -39 डिग्रीदेखि लिएर गएर 357 डिग्री सेल्सियससम्म है। दिस इज भेरी इम्पोर्टेन्ट बिकज यो जुन रेन्ज देखिरहेको छ नि, दिस इज वान अफ द बिगेस्ट रेन्ज है। हेर त, -39 सम्झिन पनि सजिलो छ है। 3 3 जा 9 भयो। यहाँ के छ भन्दा 3 सेट अफ
अड नम्बर्स है त 3 पछि आउँछ 5 5 पछि आउँछ 7 है त 3 5 7 यो अड नम्बर्स भयो कि भएन भने -39 देखि 357 सम्म भयो भने दिस इज द रेन्ज अफ मर्करी थर्मोमिटर है त नेक्स्ट के छ भन्दाखेरि हाई रेन्ज अफ टेम्परेचर्समा पनि काम गर्न सक्छ हो किन रेन्ज धेरै छ र अर्को मर्करीको फिचर भनेको डज नट स्टिक टु द वाल अफ थर्मोमिटर है थर्मोमिटरको वालमा चाहिँ स्टिक गर्दैन किन भन्दा यसको कोहेसिभ फोर्स इज मोर देन एडेसिभ फोर्स हुन्छ र नेक्स्ट इज युनिफर्म एक्सपान्सन हुन्छ है त यसको राइज के हुन्छ युनिफर्मली एक्सपान्ड गर्छ र अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ यसको स्पेसिफिक हिट क्यापेसिटी के हुन्छ एकदमै लो हुन्छ र कन्डक्टिभिटी के हुन्छ एकदमै हाई हुन्छ भेरी इम्पोर्टेन्ट पास्ट इयर क्वेसन पनि हो है त मर्करी किन युज गरिन्छ भन्दा मर्करीको के हुन्छ स्पेसिफिक हिट लो हुन्छ र कन्डक्टिभिटी के हुन्छ हाई हुन्छ है Also it is used as a doctor's thermometer पनि भनिन्छ it is also known as doctor's thermometer पनि भनिन्छ यसको बल्ब कस्तो हुन्छ कति धेरै कुराहरु छ है कति धेरै कुराहरु छ डिटेलमा पढ्नलाई बल्ब कस्तो हुन्छ यसको सिलिन्ड्रिकल हुन्छ किन हुन्छ भनेर सोध्छ किनकि सिलिन्ड्रिकलको सरफेस एरिया के हुन्छ धेरै हुन्छ है किन स्फेरिकल हुँदैन भनेर सोध्छ स्फेरिकल हुनु भन्दा सिलिन्ड्रिकल हुनुमा सरफेस एरिया धेरै छ त्यही भएर चाहिँ धेरै हुन्छ भनेर भन्ने है नेक्स्ट हेर अल्कोहल थर्मोमिटरको रेन्ज हेर त माइनसमा धेरै छ कि छैन अल्कोहलको रेन्ज माइनसमा धेरै छ कि छैन छ भनेपछि के बुझ्न पर्यो भन्दा अल्कोहल थर्मोमिटर के रहेछ त नेगेटिभ टेम्परेचर धेरै मेजर गर्दो रहेछ र माथि हेर्दा पोजिटिभमा जम्मा 78 सम्म छ जबकि मर्करीमा कति थियो 357 सम्म थियो किन हो यहाँ जम्मा 78 रहेछ किन 78 छ भन्दा अल्कोहलको बोइलिङ पोइन्ट नै जम्मा 78 हुँदो रहेछ है त ल ओके नेक्स्ट यसमा नन युनिफर्म एक्सपान्सन हुन्छ हाम्रो अल्कोहलमा के भइरहेको थियो युनिफर्म एक्सपान्सन भइरहेको थियो त यहाँ के भइरहेछ नन युनिफर्म एक्सपान्सन भइरहेछ है त र के बुझ्न पर्यो भन्दा एक्सपान्सन के छ 6 टाइम्स हायर देन दैट अफ मर्करी छ है त मर्करी भन्दा 6 टाइम्स मोर नेक्स्ट हेर त ग्यास थर्मोमिटर कुरा गर्छौ भने अब एउटा छ भेपर प्रेसर थर्मोमिटर अर्को छ ग्यास थर्मोमिटर एट कन्स्ट्यान्ट भोल्युम र कन्स्ट्यान्ट प्रेसर है त अब भेपर प्रेसर थर्मोमिटरमा याद गर V फर V भनेर याद गर म लेख्दै पनि छु V फर V भनेपछि भेपर प्रेसरमा के हुन्छ भेरी लो टेम्परेचर एकदमै थोरै टेम्परेचर हुन्छ र के हुन्छ यो हिलियम भेपर दैट इज H हिलियम चाहिँ युज गरिन्छ र नेक्स्ट इज स्याचुरेटेड भेपर प्रेसर SVP चाहिँ यसको मेजर गरिन्छ है धेरै कुरा नजान हिलियम मात्र भयो हुन्छ र भेरी लो टेम्परेचर मेजर गर्छ भनेर जान है त नेक्स्ट हेर ग्यास थर्मोमिटर एट कन्स्ट्यान्ट भोल्युम र कन्स्ट्यान्ट प्रेसर है त ग्यास थर्मोमिटरमा के युज गर्दो रहेछ हाइड्रोजन र नाइट्रोजन के युज गर्दो रहेछ हाइड्रोजन र नाइट्रोजन युज गर्दो रहेछ ल हेर त प्रेसर मेजर गर्छ प्रेसर इज डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचर भयो र भोल्युम इज डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचर भयो है त यो कुन ल हो भन्दा दिस इज गेल-ल्युज्याक्स ल यो कुन ल भन्दा दिस इज चार्ल्स ल है त र नेक्स्ट यसको रेन्ज भनेको अलमोस्ट -250 देखि 500 सम्म हुन्छ र 500 भन्दा माथि किन हुँदैन भन्दाखेरि चाहिँ त्यो भन्दा माथि चाहिँ हाइड्रोजन ग्यास के हुन्छ डिफ्युज हुन्छ यो भन्न पर्यो है यो पनि एक्चुअली सोधेको पास्ट इयर क्वेशन हो है त ओके र नेक्स्ट हेर त आइडियल ग्यास कन्डिसन के छ भनेर पनि जान्न जरुरी छ आइडियल ग्यास कन्डिसन भनेको PV/T = कन्स्ट्यान्ट हुन्छ भनेर जान्नु पर्यो है त प्रेसर इन्टु भोल्युम बाइ टाइम प्रेसर इन्टु भोल्युम बाइ टाइम के हुन्छ त कन्स्ट्यान्ट हुन्छ र लो प्रेसर र हाई टेम्परेचर है त आइडियल ग्यास कन्डिसनले के भन्छ भन्दाखेरि चाहिँ टु फलो आइडियल ग्यास को लजहरु द प्रेसर मस्ट बी लो द टेम्परेचर मस्ट बी हाई भनेर जान्न पर्यो है त यसलाई कसरी याद गर भन्दा LPG भनेर याद गर है अझ राम्ररी याद गर्ने भने LPG हिट भनेर याद गर भनेको सबैको घरमा LPG ग्यास छ भने त LPG त सुपर हिट भयो कि भएन भयो भनेपछि L भनेको लो P भनेको प्रेसर H भनेको हाई HI भनेको हाई T भनेको टेम्परेचर है त दिस इज आइडियल कन्डिसन यो त भेरी भेरी इम्पोर्टेन्ट धेरै पटक रिपिट भएको कुरा है बिर्सिनै भएन नेक्स्ट हेर सोलिड थर्मोमिटर है त सोलिड थर्मोमिटरमा हेर्दा के छ भन्दाखेरि चाहिँ सोलिडमा चारवटा छ भनेर म तिमीलाई अघि नै भनेको थिएँ है त के रहेछ भन्दा एउटा छ टोटल रेडिएसनल पाइरोमिटर के रहेछ टोटल रेडिएसनल पाइरोमिटर रहेछ यसमा के हुन्छ भन्दा भेरी हाई टेम्परेचर मेजर हुन्छ है त अलमोस्ट सनको टेम्परेचर नै मेजर हुँदो रहेछ है सनको टेम्परेचर नै मेजर हुन्छ र दिस इज अल्सो भेरी इम्पोर्टेन्ट पाइरोमिटरले के मेजर गर्छ भन्दा अलमोस्ट पाइरोमिटरले के गर्छ सनको सरफेस टेम्परेचर मेजर गर्न सक्छ है इट इज बेस्ड अन विच ल भन्छ स्टेफेन्स ल इट इज बेस्ड अन स्टेफेन्स ल जसले के भन्छ E = सिग्मा A T ⁴ भन्छ है त यसको रेन्ज कति हो भन्दा -800
देखि 4000 सम्म यसको रेन्ज है कति हो त -800 देखि 4000 सम्म यसको रेन्ज हो है त ल नेक्स्ट हेर त म्याग्नेटिक थर्मोमिटर हेर म्याग्नेटिक थर्मोमिटर भनेको म्याग्नेटिक ससेप्टिबिलिटीलाई मेजर गर्छ र इट इज बेस्ड अन व्हिच ल भनेर सोध्यो भने इट इज बेस्ड अन क्युरीज ल है त नेक्स्ट हेर त रेजिस्टेन्स थर्मोमिटर है त रेजिस्टेन्स थर्मोमिटरमा के बुझ्नु पर्यो भन्दा R2 = R1 1 + अल्फा डेल थीटा हुन्छ है त अल्फाको बारेमा चाहिँ हामीले नेक्स्ट च्याप्टरमा पढ्छौं 1 + अल्फा डेल थीटा हुन्छ इट इज बेस्ड अन व्हिच ल भन्यो भने इट इज बेस्ड अन किर्चॉफ्स ल कुन ल किर्चॉफ्स ल भनेको चाहिँ व्हिटस्टोन ब्रिज प्रिन्सिपलमा बेस्ड छ र यसमा कुन वायर युज हुन्छ भनेर सोध्यो भने इट युजेस प्लाटिनम वायर कुन वायर प्लाटिनम वायर है त नेक्स्ट हेर थर्मोइलेक्ट्रिक थर्मोमिटरमा के छ भन्दाखेरि चाहिँ भेरी इम्पोर्टेन्ट एकचोटि सोधेको पास्ट दैट क्वेशन आइएम मा है त व्हिच थर्मोमिटर मेजर्स र्यापिडली चेन्जिङ टेम्परेचर भनेर सोधेको थियो द राइट एन्सर इज थर्मोइलेक्ट्रिक थर्मोमिटर है त ल इट इज बेस्ड अन व्हिच इफेक्ट इट इज बेस्ड अन सीबेक इफेक्ट र थर्मोकपलको प्रिन्सिपलमा पनि बेस्ड छ CuFe भने कपर र आइरनको थर्मोकपल मोस्ट कमनली युज्ड थर्मो इलेक्ट्रिसिटी प्रोडक्सनमा पनि युज गरिन्छ ल अब आउ तिमी टेम्परेचरको स्केल्सहरुमा मोस्ट कमनली युज्ड स्केल्सहरु तिमीलाई थाहा नै छ है त डिग्री सेल्सियस फारेनहाइट केल्भिन भेरी इम्पोर्टेन्ट तीनटा अर्को भनेको र्युमर अर्को भनेको र्याङ्किन है ल पाँचटा छ भनेर याद गर्नु पर्यो र मैले डिटेलमा लेखिन डाइरेक्टली मैले के लेख्दैछु भन्दाखेरि यसको एक्चुअल कसरी लेखिन्छ भन्दाखेरि चाहिँ टेम्परेचर माइनस लोअर फिक्स्ड पोइन्ट अपन अप्पर फिक्स्ड पोइन्ट माइनस लोअर फिक्स्ड पोइन्ट है ल टेम्परेचर भनेको सेल्सियसमा सी लेखे मैले तिमीले एक्स वाइ जे अज्युम गर्न पायो सी माइनस 0 बाई 100 माइनस 0 100 भनेको सेल्सियसमा अप्पर फिक्स्ड पोइन्ट हो है त भनेको बोइलिङ पोइन्ट अफ वाटर -0 फारेनहाइटमा F -32 by 212 -32 हुन्छ केल्भिनमा K -273 by 373 -273 हुन्छ र्याङ्किनमा R -0 by 80 -0 हुन्छ है त र र्याङ्किनमा के हुन्छ RN -492 by 672 -492 हुन्छ क्लियर छ त्यो कुरा अब हेर त यसलाई समरीको रूपमा लेख्ने हो भने चाहिँ यस्तो भन्छ C by 100 equals to F minus 32 by 180 is equals to K minus 273 by 100 is equals to R by 80 र र्याङ्किन minus 492 by 180 हुन्छ है त अब यहाँबाट तिमीले के बुझ्न पर्यो भन्दाखेरि चाहिँ तिमीले क्वेशनमा यदि सेल्सियसबाट फारेनहाइटमा लैजाऊ भन्यो भने तिमीले यो र यो दुईटा मात्र इक्वल छ नि त हेर त यो र इक्वललाई युज गर्न सक्यो के सपोज सेल्सियसमा 40 डिग्री छ भने अथवा 50 डिग्री छ भने 50 by 100 equals to F minus 32 by 180 गरेर सल्भ गरेर F को भ्यालु निकाल्यो भने 50 डिग्री सेल्सियस भनेको फारेनहाइटमा कति हुँदो रहेछ भनेर निकाल्न सक्यो कि सकेन सक्यो सिमिलरली सेल्सियस र केल्भिनमा पनि यो दुईटा युज गर्न सक्यो सेल्सियस र र्युमरमा यो दुईटा युज गर्न सक्यो यो दुईटामा यो दुईटा यसरी गर्न सक्छौ है त ल अन्त अर्को इम्पोर्टेन्ट टपिक भनेको चाहिँ फल्टी थर्मोमिटरको टपिक छ है त के छ रे फल्टी थर्मोमिटरको टपिक छ ल हेर्दा फल्टी थर्मोमिटरमा के छ भन्दाखेरि चाहिँ नर्मल थर्मोमिटरले के मेजर गर्छ भन्दा सेल्सियस स्केलमा मेजर गर्छ वेयरएज फल्टी थर्मोमिटरलाई चाहिँ एउटा सर्टेन सपोज एउटा थर्मोमिटर बिग्रेछ भने चाहिँ फल्टी भयो र नर्मल भनेको चाहिँ नर्मल थर्मोमिटर भयो यसलाई चाहिँ सेल्सियसमै लिन्छ हामीले है त र के गर्ने भन्दा टेम्परेचर माइनस लोअर फिक्स्ड पोइन्ट बाई अप्पर फिक्स्ड पोइन्ट माइनस लोअर फिक्स्ड पोइन्ट त जहिले पनि कन्स्ट्यान्ट हुन्छ भनेपछि C minus 0 by 100 minus 0 is equals to X minus lower fixed point by upper fixed point minus lower fixed point गरे भने एन्सर आयो कि आएन है त यो रिलेसनशिपलाई बिर्सिनु भएन है त जहिले पनि के गर्ने भन्दा करेक्टको रिडिङ करेक्टको यो कन्भर्जन इक्वल्स टु 40 को कन्भर्जन हुन्छ C minus 100 by 100 minus 0 equals to X minus lower fixed point by upper fixed point minus lower fixed point क्लियर छ ओके ल अब हामी क्वेशन गर्छौं है त क्वेशन मैले सिलेक्टेड 8-10 वटा क्वेशनहरु लिएर आएको छु त्यो क्वेशन्सहरु गर्छौं हामी र तिमीले के बुझ्न पर्यो भन्दा यति क्वेशन गरेर मात्र इनफ कहिले पनि हुँदैन यो चाहिँ जस्ट मैले तिमीलाई चाहिँ रिभिजनको रूपमा चाहिँ लिएर आएको है त यति कुरा बुझ्नु पर्छ जसले कोर्स धेरै पढ्न बाँकी छ भर्खर सुरु गर्दै छ उनीहरुको लागि चाहिँ मेजरली टार्गेट गरेर अथवा जसले पहिला पढेका थियो र बीचमा केही ग्याप भयो तिमीहरुको बीचमा केही कुरा केही कारणले गर्दाखेरि चाहिँ छुटिहाल्यो र सबै कुरा मेमोरीबाट छुटिसकेको छ भने चाहिँ उनीहरुको लागि चाहिँ मोस्टली टार्गेटेड हो यो वान शॉट सिरिज चाहिँ है त सो हामी चाहिँ डाइरेक्टली क्वेशन्स सुन्दाम है त आई होप अलिअलि थ्योरीले तिमीहरुलाई रिभिजन चाहिँ गराएको छ है त
A faulty thermometer reads melting point of ice as -10 degree Celsius है त it reads 60 degree in place of 50 degree भन्ने बित्तिकै के बुझ्नु पर्यो भन्दा faulty thermometer को बारेमा पहिला लेखा त faulty मा के छ रे lower fixed point कति छ -10 upper fixed point कति छ भने छैन हैन अनि करेक्ट भनेर लेखा करेक्ट मा के छ करेक्ट मा त जहिले पनि के हुन्छ लोअर फिक्स्ड पोइन्ट कति हुन्छ रे 0 हुन्छ हैन त अप्पर कति हुन्छ सेल्सियस को लिने भनेको थिएँ नि मैले 100 हुन्छ है त यति कुरा क्लियर छ अनि हेर त इट मेजर्स कति भन्यो 60 इन प्लेस अफ 50 भनेको करेक्ट भ्यालु चाहिँ 50 हो तर फल्टीले चाहिँ 60 भनेर मेजर गर्ने रहेछ भन्छ यसको रिडिङ कति रहेछ कति रहेछ 60 एक्चुअल कति रहेछ 50 हैन अब यसको रिलेसन लगाउ त c - 0 by 100 - 0 of real हैन इक्वल्स टु फल्टी हो कि हैन फल्टी मा हेर त के छ रिडिङ कति छ रे 60 माइनस लोअर फिक्स पोइन्ट कति छ फल्टी को -10 अपन अपर फिक्स पोइन्ट निकाला भनेछ व्हाट इज द टेम्परेचर अफ द बोइलिङ पोइन्ट अफ वाटर इन द स्केल भनेको फल्टी मा चाहिँ बोइलिङ पोइन्ट कति हो भनेछ अब करेक्ट मा चाहिँ बोइलिङ पोइन्ट कति हो त 100 हो हैन फल्टी मा चाहिँ कति हो निकाला भनेछ भन्छ यसलाई मैले x अज्युम गरे माइनस लोअर फिक्स पोइन्ट है त ल भन्छ यसलाई सल्भ गर्नु पर्यो c by 100 is equals to 60 plus 10 upon x plus 10 भयो है त क्लियर छ सो c भनेको कति डिग्री छ 60 इन प्लेस अफ 50 भन्छ ओरिजिनल भ्यालु त 50 हो सो को ठाउँमा 50 लेख्न पाइयो भने 50 र 100 ले काट्दियौ 1/2 भन्छ यहाँ लेख्दिए मैले है त 1/2 इज इक्वल्स टु 60 प्लस यो भनेको 70 बाइ x प्लस 10 भनेको x प्लस 10 इज इक्वल्स टु 140 भयो x इज इक्वल्स टु 130 भयो 130 इज द राइट आन्सर है त फेरि सेम क्वेशन छ अ फल्टी थर्मोमिटर हैज इट्स फिक्स पोइन्ट मार्क्ड एज 5 and 95 रे फल्टी को रिडिङ हो कि हैन दिस थर्मोमिटर रीड्स द टेम्परेचर अफ अ बडी एज 59 यो पनि यो करेक्ट रिडिङ हो कि फल्टी रिडिङ हो दिस इज फल्टी रिडिङ हैन देन द करेक्ट टेम्परेचर इज व्हाट भनेछ हाम्रो फर्मुला थाहा छ है त के गर्ने सुरुमा करेक्ट इज इक्वल्स टु फल्टी लेख्ने क्लियर छ हैन करेक्ट इज इक्वल्स टु फल्टी करेक्टमा c माइनस लोअर फिक्स पोइन्ट भनेको 0 by 100 - 0 इक्वल्स टु कति छ फल्टीमा रिडिङ कति छ फल्टीमा 59 माइनस लोअर फिक्स पोइन्ट कति छ फल्टीमा 5 अपन अपर फिक्स पोइन्ट कति छ 95 - 5 बुझ्यो कुरा सबैले अब हेर त c by 100 इक्वल्स टु 59 - 5 भनेको 54 अपन 95 - 5 भनेको 90 भयो हो कि हो अब हेर त 54 र 90 छ 9 ले काट्छ काट्दैन काट्छ 9 कति छ 54 6 9 चाहिँ 54 हुन्छ 6 गयो यहाँको 0 र यो 0 गयो हुन्छ c इज इक्वल्स टु कति आयो त 60 डिग्री आयो क्या हैन बुझ्यो करेक्ट कति रहेछ 60 डिग्री गर्न सक्छ यस्तो क्वेशन अब ल हेर इन which of the following scales of temperature is never negative in which of the following the temperature is never negative भनेछ यसको आन्सर हो र्युमर स्केल है यसको आन्सर हो र्युमर स्केल तिमीहरु कन्भर्जनहरु पनि जान्न पर्यो है कन्भर्जनहरु क्वेशन मैले सायद लिएर आएको छैन तर 40 डिग्री सेल्सियस इक्वल्स टु कति फरेनहाइट भनेर सोध्छ है यसो दिन्छ क्वेशनमा है त अप्सनमा निकाल्न सक्छौ कन्भर्ट गरेर सक्छौ है ल अब हेर नेक्स्ट क्वेशन हेर्दा ग्यास थर्मोमिटर इज एट कन्स्टेन्ट भोल्युम इज फिल्ड विथ भनेको छ जेसुकै भन्नुस् है त ग्यास थर्मोमिटर भनेको जहिले पनि यसले के फलो गर्दो रहेछ आइडियल ग्यास कन्डिसन फलो गर्छ आइडियल ग्यास कन्डिसनमा के हुन्छ भनेको थिएँ मैले एलपीजी हिट भनेर सम्झाउ तिमीले हो कि यहाँ चाहिँ छैन भर्खर भनेको है एलपीजी भनेको लो प्रेसर हिट भनेको हाई टेम्परेचर लो प्रेसर कहाँ छ लो प्रेसर हाई टेम्परेचर है याद गर्ने अप्सनहरु झुकाउने हुन्छ राम्रोसँग हेरेर बल्ल टिकाउने है नेक्स्ट हेर अ थर्मोमिटर रिड्स द बडी टेम्परेचर इन फरेनहाइट स्केल गिव्स द रिडिङ अफ 140 डिग्री फरेनहाइट व्हाट इज द रिडिङ इन सेल्सियस स्केल भनेको छ सिम्पल छ फर्मुला के हो c - 0 by 100 - 0 इज इक्वल्स टु फरेनहाइट - 32 by 180 हुन्छ है त ल यो 0 पनि लेखिरहनु पर्यो ल ठीक छ है त अब हेर
यो र यो काट्न पाएँ मैले कति डिग्री भनेर चाहिँ 140 डिग्री फरेनहाइट भन्छ C/10 इज इक्वल्स टु F भनेको 140 माइनस 32/18 भयो कि भएन C इज इक्वल्स टु 140 माइनस 32 कति होला 108/18 इन्टु 10 भयो त 18 ले 108 जा कति काट्छ 18 5 कति हुन्छ 40 / 4 590 हुन्छ हैन अनि 90 हुन्छ भनेपछि 6 जा कति हुन्छ त यसो यति क्याल्कुलेसन चाहिँ गर्न सक्नु हुनु पर्यो है 18 6 जा कति हुन्छ ठ्याक्कै 108 हुन्छ हैन 6 / 40 / 4 भनेपछि 6 जा कति आयो त 60 डिग्री आयो बुझ्यौ क्लियर छ यो भयो यति न्यूमेरिकल्सहरु भयो यो च्याप्टरबाट र बाँकी चाहिँ मैले आज जे थ्योरीहरु पढाए त्यहीबाट क्वेशन घुमी घुमी भन्छ है त यति कुरा याद गरेर जे पीडीएफ मा देख्यौ तिमीहरुले जे कुराहरु चाहिँ पहिलेबाट प्री रिटर्न थियो मैले जे कुरामा इम्फेसिस गरेको छु त्यो पोर्सनहरुबाट चाहिँ क्वेशन स्योर पर्छ त्यही भएर जे मैले थ्योरीमा तिमीहरुलाई रिभाइज गरे त्यहाँबाट थ्योरीको पोर्सन सिलेक्ट गर्ने र यो न्यूमेरिकलबाट चाहिँ न्यूमेरिकल इम्पोर्टेन्टहरु मैले गराइदिइसकेको छु है त ल दिस मच फर वान शट अफ थर्मोमेट्री च्याप्टर है नेक्स्ट अब चाहिँ हामी के पढ्छौं थर्मल एक्सपान्सन पढ्छौं है त ल सो अब चाहिँ हामी हाम्रो सेकेन्ड च्याप्टर तिर एन्टर गर्छौं है त सो हाम्रो सेकेन्ड च्याप्टर के छ भन्दा थर्मल एक्सपान्सन छ सो वन्स अगेन दिस इज द वान शट सिरिज फर यु गाइज है वान शट भनेको चाहिँ तिमीहरुले चाहिँ रिभिजनको रूपमा लिने है त सर र मैले यहाँ जे कुराहरु पढाउँछु म एकदम ब्रिफमा थ्योरीलाई रिभाइज गराइदिन्छु है त्यसपछि मैले चाहिँ क्वेशन्सहरु गराउँछु तिमीहरुले थ्योरी पर्सनबाट इम्पोर्टेन्ट पोइन्टहरु जुन मैले हाइलाइट गर्छु त्यो कुराहरुलाई चाहिँ क्याप्चर गर्नै पर्यो अनि म क्वेशन थ्योरी क्वेशन जुन क्वेशन गराउँछु त्यो कुरा चाहिँ मिस गर्न भएन त्यो कुरा जसरी पनि जान्नै पर्यो प्लस एक्स्ट्रा कुराहरु तिमीले पढ्न भ्याउँछौ भने मेरो पास्ट इयर क्वेशनको सिरिजहरु हेर्न भ्याउँछौ भने त्योहरु पनि हेर्नु है अथवा क्वेशन्स मेरो थ्योरीबाट जान चाहिँ अब टाइम तिमीहरुसँग नहोला त्यो भएर चाहिँ वान शटमा चाहिँ सर सर्ट टाइममा चाहिँ सर हेर्न भ्यायो भने चाहिँ तिमीलाई धेरै कुरा भए पनि मार्क्स गेन हुन्छ भन्ने हिसाबले चाहिँ हामीले वान शट बनाएको है त ल लेट्स बिगिन थर्मल एक्सपान्सन है त ल थर्मल एक्सपान्सनमा बेसिक कुरा के जान्न पर्यो भन्दाखेरि चाहिँ थर्मल एक्सपान्सन हिटले गर्दाखेरि के कुरा एक्सपान्ड भइरहेको छ र एक्सपान्ड भइरहेछ भने चाहिँ लेन्थ के भइरहेछ बढिरहेछ लेन्थ इन्क्रिज भइरहेछ भनेपछि के बुझ्नु पर्यो भन्दा यसरी कुनै पनि कुराको लेन्थ बढिरहेको छ भने इन्टरमोलिकुलर डिस्टेन्स के भइरहेछ स्पिड के भइरहेछ त स्पेस के भइरहेछ त बढिरहेछ हैन त पहिला यत्रो लेन्थ थियो अब यसको लेन्थ अलिकति बढ्यो भन्छ अभियस कुरा छ दुईटा मोलिकुल बीचको लेन्थ पनि के हुनेवाला छ बढ्नेवाला छ है त र यसरी चाहिँ तिम्रो इन्टरमोलिकुलर स्पेस चाहिँ तिम्रो के भइरहेछ बढिरहेको छ भने चाहिँ तिम्रो इन्टरमोलिकुलर फोर्स चाहिँ के हुन्छ तिम्रो डिक्रिज्ड हुन्छ इन्टरमोलिकुलर फोर्स के हुन्छ डिक्रिज्ड हुन्छ है त त्यसो भएपछि के हुन्छ भन्दाखेरि चाहिँ व्हाट इज द अर्डर अफ थर्मल एक्सपान्सन अर्डर अफ थर्मल एक्सपान्सन के हो भन्दाखेरि चाहिँ सोलिडको एक्सपान्सन इज अलवेज मोर देन लिक्विड र लिक्विडको पनि के हुन्छ मोर देन ग्यास हुन्छ है त ओके सरी सोलिडको सबभन्दा लिस्ट हुन्छ त्यसपछि हुन्छ लिक्विड त्यसपछि हुन्छ ग्यास सरी है किन भन्दाखेरि ग्यासको के हुन्छ त इन्टरमोलिकुलर स्पेस के हुन्छ धेरै हुन्छ है त इन्टरमोलिकुलर स्पेस पहिलेबाट धेरै छ भने त्यो एक्सपान्ड गर्दा के हुन्छ त अब पक्कै पनि के हुन्छ स्पेस यसै धेरै हुने भयो है त ओके नेक्स्ट हेर त एक्सपान्सनको कुराहरु छ त लिनियर एक्सपान्सन भनेको एउटा डाइमेन्सनमा मात्र चेन्ज भइरहेको छ जस्तो कि लेन्थमा मात्रै ब्रेथमा मात्रै र हाइटमा मात्रै चेन्ज आइरहेको छ भने दैट इज नोन एज लिनियर एक्सपान्सन सिमिलरली यदि चाहिँ दुईटा डाइमेन्सनमा दैट इज लेन्थ र ब्रेथ अथवा एनीथिङ ब्रेथ र हाइट अथवा लेन्थ र हाइटमा चेन्ज आइरहेको छ भने दैट इज नोन एज सुपरफिशियल एक्सपान्सन र यो एरिया भयो नेक्स्ट इज नोन एज तीनटा डाइमेन्सन दैट इज लेन्थ ब्रेथ र हाइट तीनटैमा तिम्रो चेन्ज आइरहेको छ भने दैट इज नोन एज भोल्युम एक्सपान्सन र इट इज एक्जाम्पल अफ क्युबिकल एक्सपान्सन है त सो याद गर्ने लिनियर सुपरफिशियल क्युबिकल नेक्स्ट हेर लिनियर एक्सपान्सनमा के छ भन्दाखेरि ल लिनियर एक्सपान्सनमा के हुनु पर्यो भन्दाखेरि चाहिँ चेन्ज इन लेन्थ इक्वल्स टु L1 अल्फा डेल थीटा चेन्ज इन लेन्थ इक्वल्स टु के रहेछ L1 अल्फा डेल थीटा रहेछ र L2 भनेको के भयो त भन्दा L1 ब्र्याकेटमा 1 प्लस अल्फा डेल थीटा रहेछ बुझ्यो L2 इज इक्वल्स टु 1 L1 1 प्लस अल्फा डेल थीटा क्लियर छ ओके
So what is alpha भन्दा alpha is the coefficient of linear expansion. Alpha is the coefficient of linear expansion. यसलाई भन्यो linear expansivity र it depends on के त भन्दा nature of the material मा डिपेन्ड गर्छ. It depends on nature of material है त. ल what is the unit of alpha भन्न चाहिन्छ. Unit of alpha के हो भन्दाखेरि चाहिँ Celsius inverse अथवा Kelvin inverse है त. Unit of alpha के रहेछ Celsius inverse अथवा Kelvin inverse है त. ल नेक्स्ट हेर सुपरफिशियल एक्सपान्सन मा के हुन्छ भन्दा एरिया एक्सपान्ड हुन्छ. एरिया एक्सपान्ड हुन्छ भनेपछि दिस इज सीन ओन्ली इन द सोलिड्स है त. सोलिड्समा मात्र देखिन्छ किनकि अभियस कुरा छ लिक्विडको त कुनै सर्टेन एरिया नै हुँदैन र ग्यासको पनि के हुन्छ त सर्टेन एरिया हुँदैन हैन. जुन भाडामा राख्यो त्यसको एरिया अकुपाई गर्छ भने जस्तो. सो एरियामा पनि सेम कुरा हुन्छ. चेन्ज इन एरिया इक्वल्स टु एरिया 1 बीटा भनेको चाहिँ कोएफिसिएन्ट अफ superficial expansion into change in temperature भयो र A2 is equals to A1 1 plus beta del theta हुने भयो है त. क्लियर छ. सिमिलरली क्युबिकलमा के हुने भयो भन्दाखेरि भोल्युमको एक्सपान्सन हुने भयो. के हुने भयो क्युबिकलमा भोल्युमको एक्सपान्सन हुने भयो र यो चाहिँ सोलिड लिक्विड र ग्यासमा एक्सपान्सन हुन्छ है त. के हुन्छ सोलिड लिक्विड र ग्यासमा एक्सपान्सन हुन्छ. चेन्ज इन भोल्युम इज इक्वल्स टु V1 गामा डेल थीटा. चेन्ज इन भोल्युम इक्वल्स टु V1 गामा डेल थीटा हुन्छ र V2 इज इक्वल्स टु के रहेछ भन्दा V2 इज इक्वल्स टु V1 1 प्लस गामा डेल थीटा. क्लियर छ. गामा भनेको कोएफिसिएन्ट अफ क्युबिकल एक्सपान्सन. नेक्स्ट हेरेर अब रिलेसनशिपको बारेमा जान्दाखेरि चाहिँ बीटा इज इक्वल्स टु 2 टाइम्स अल्फा हुन्छ र गामा इज इक्वल्स टु 3 टाइम्स अल्फा हुन्छ है त. एकदम हामी डिटेलमा गइराखेको छैनौं. हामी जस्ट ब्रिफली सर्फेसले कुराहरू टच गरिराखेको छौं. यो कुरा माइन्डमा राख है त. डिटेलमा तिमीहरुलाई जान्न छ भने मेरो डिटेल क्लासहरु हेर्ने है. अलमोस्ट मैले यही च्याप्टर पढाउनलाई 2 देखि 3 घण्टा लगाएको हुन्छु क्वेशन्सहरु गरेर है. सो 3 आवरको कुरालाई मैले कम्पाइल गरेर 40 मिनेट्समा दिइराखेको छु भने जे कुरा एकदमै सर्फेसको क्रीम लेभलको कुराहरू छ त्योहरु मात्रै मैले पिक गरिराखेको छु. जुन त एकदमै इम्पोर्टेन्ट छ त्यो कुराहरू मात्रै पिक गरिराखेको छु है त. ओके. सो रेशियो हेर्दाखेरि चाहिँ अल्फा इज टु गामा बीटा इज टु गामा के छ भन्दाखेरि चाहिँ 1:2:3 छ. कति छ 1:2:3 छ है त. सो अल्फा इज इक्वल्स टु बीटा बाइ 2 इज इक्वल्स टु गामा बाइ 3 है. अल्फा इज इक्वल्स टु बीटा बाइ 2 इज इक्वल्स टु गामा बाइ 3 छ है त. क्लियर छ यो कुरा. नेक्स्ट हेरौँ. अब हामी केमा इन्टर गरिरहेछौँ भन्दा पेन्डुलममा इन्टर गरिरहेछौँ है त. ल सबैले एउटा पेन्डुलमको बारेमा बुझ्यौँ है. एउटा पेन्डुलम छ. यो चाहिँ जुन वायरले बनेको छ यसको वायरको लेन्थ चाहिँ L छ र यो मेटलले बनेको छ है त. भने यस्तो हुन्छ कि यो मेटलले बनेको छ भने यसमा मैले हिट दिए भने यो एक्सपान्ड गर्ला कि नगर्ला गर्ला. यसलाई मैले कोल्डमा एक्सपोज गरे भने के हुन्छ यो कन्ट्र्याक्ट गर्ला कि नगर्ला गर्ला. टेम्परेचर ड्रप भयो भने भनेसी यदि यो हिट भयो भने त यो लेन्थ त बढ्दो रहेछ. अब यो लेन्थ बढ्छ भने पेन्डुलम क्लकको मुभमेन्टले गर्दा टाइम हामीले एस्टिमेट गर्न सकिन्छ भने यसको लेन्थ नै बढ्यो भने त अब के हुने भयो भन्दाखेरि चाहिँ अब त के हुने भयो त यसको टाइममा पनि त डिफरेन्स हुने भयो हैन. कसरी हुन्छ त्यो भन्दाखेरि हेर त. सपोज समर भनेर मैले यहाँ के डिनोट गरेको भन्दा टेम्परेचर इज राइजिङ भन्न खोजेको है त. सपोज टेम्परेचर राइज भइरहेको छ भने लेन्थ बढ्यो भने वायरको लेन्थ बढ्यो भने टेम्परेचर बढ्यो भने लेन्थ बढ्यो कि बढेन. किनकि के हो फर्मुला भन्दा टेम्परेचर बढ्यो भने हेर त L2 इज इक्वल्स टु L1 1 प्लस अल्फा डेल थीटा भनेको किन टेम्परेचर बढ्यो भने लेन्थ बढ्यो कि बढेन इन्क्रिज भयो नि त प्लस भयो हैन. अब लेन्थ बढ्यो भने टाइम पिरियड बढ्यो कि बढेन टाइम पिरियड पनि बढ्यो. किन भन्दाखेरि टाइम पिरियड भन्ने फर्मुला के हो 2 पाइ रुट अन्डर लेन्थ बाइ एक्सेलरेसन ड्यू टु ग्राभिटी भनेको न्यू लेन्थ भनेको त L2 हुने भयो. L1 भन्दा धेरै छ भने चाहिँ टाइम पिरियड पनि बढ्यो कि बढेन बढ्यो. अब टाइम पिरियड भनेको के हो भन्ने कुरा जान्न पर्यो है त. टाइम पिरियड भनेको चाहिँ एउटा पेन्डुलमले यो तिम्रो एक्सट्रिम पोजिसनबाट स्टार्ट गरिरहेको छ भने यसरी मिनमा आयो यताको एक्सट्रिममा गयो फेरि यहाँ मिनमा आयो फेरि यताको एक्सट्रिममा गयो हो. यसलाई भन्छ 1 टाइम पिरियड है त. भन्छ टाइम पिरियड बढिरहेको छ भने त यसको यहाँबाट यहाँ जाने यहाँबाट यहाँ जाने यहाँबाट यहाँ जाने जुन टाइम छ त्यसको टाइम बढ्यो कि बढेन ड्युरेसन बढ्यो भनेपछि यो बल्बलाई चाहिँ त्यही दूरी त्यही डिस्टेन्स ट्राभल गर्न धेरै टाइम लाग्यो कि लागेन लाग्यो भनेपछि पक्कै कुरा छ धेरै टाइम लागिरहेको छ भने टाइम लस भइरहेको छ कि छैन टाइम लस भइरहेको छ. अब टाइम लस भइरहेको छ भने क्लक कसरी फास्ट होला क्लक त अभियसली के होला स्लो होला है त. भन्छ के बुझ्न पर्यो भन्दाखेरि रिभिजनको रूपमा हेरेर त समर छ समरमा टेम्परेचर बढ्यो समरमा टेम्परेचर बढ्यो भनेपछि लेन्थ पनि बढ्यो. यो पेन्डुलमको लेन्थ बढ्यो भने टाइम पिरियड पनि बढ्यो. टाइम पिरियड बढ्यो भने यसलाई जानलाई धेरै टाइम लाग्यो
धेरै टाइम लाग्यो भने टाइम लस भयो, टाइम लस भयो भने क्लक स्लो भयो। ओके, सो यसरी पनि सम्झिए एस फर समर, एस फर स्लोअर है त। भनेपछि समरमा के हुँदो रहेछ, क्लक स्लोअर हुँदो रहेछ र समरमा टेम्परेचर यसै पनि के हुन्छ, बढ्छ भनेर थाहा नै छ। सिमिलर इफेक्ट केमा हुने भयो, विन्टरमा अपोजिट हुने भयो भनेपछि विन्टरको कुरा गर्छ भने क्लक बिकम्स फास्टर, इट गेन्स टाइम है त। क्लक के हुन्छ, फास्ट हुन्छ र टाइम के हुन्छ, गेन हुन्छ है त। र अर्को इम्पोर्टेन्ट फर्मुला छ यहाँ हेर त, चेन्ज इन टाइम अपन T1, change in time upon initial time is equals to 1/2 alpha del theta, 1/2 alpha del, change in time upon initial time is equals to 1/2 alpha del theta। T1 भनेको टोटल टाइम पिरियड हो, डेल्टा टी भनेको टोटल टाइम लस्ट अर गेन, चेन्ज इन टाइम भनेको कति टाइम लस अथवा गेन भयो भन्ने कुरा है त। एउटा इक्जाम्पल दिएर म तपाईँलाई सम्झाउँछु हेर त। द पेन्डुलम अफ clock is made up of brass. If the clock keeps correct time at 20 degrees Celsius, if the clock keeps correct time at 20 degrees Celsius, how many seconds per day will it lose at 35 degrees Celsius? अरे है त। ओके, सो 20 डिग्री सेल्सियसमा चाहिँ के छ, करेक्ट टाइम छ, 35 डिग्री सेल्सियसमा कति लुज गर्छ भनेर सोच्छ। बेसिक कुरा पहिला हेर त, 20 बाट 35 मा गइरहेको छ भने टेम्परेचर बढ्यो कि बढेन, बढ्यो। र मलाई अघि जाने कुराले भन्नु टेम्परेचर बढ्यो भने समर कि विन्टर, समर। समर भनेपछि टाइम लस कि टाइम गेन, एस फर समर, एस फर स्लोअर भने चाहिँ स्लो, स्लो भनेपछि स्लो भने पक्कै पनि के भयो त, टाइम लस भइरहेछ भनेपछि हाउ मेनी सेकेन्ड पर डे विल इट लुज भनेर आफै क्वेसनमा भनिदिइरहेछ, बुझ्यो नि कुरा। ल अब फर्मुला के हो त, चेन्ज इन टाइम पिरियड बाई टी इज इक्वल्स टु 1/2 अल्फा डेल थीटा। चेन्ज इन टाइम पिरियड भनेको हाउ मेनी सेकेन्ड्स पर डे विल इट लुज भनेछ, यो निकाल भनेछ है। अब ओरिजिनल टाइम पिरियड कति छ भन्दाखेरि चाहिँ टोटल टाइम पिरियड भनेको पर डे भनेछ भन्छ, 1 डेमा कति हुन्छ सेकेन्ड, 86,400 हुन्छ, 86,400 सेकेन्ड हुन्छ है त। सो डेल्टा टी बाई यो इज इक्वल्स टु 1/2 अल्फाको भ्यालु कति छ, 2 × 10 को पावर -15, यो भ्यालु राख्दिउँ, 2 × 10 को पावर -5 है, इन्टु चेन्ज इन टेम्परेचर कति छ त, 35 - 20 भनेको 15। अब यसलाई सल्भ गरेर डेल्टा टी को भ्यालु निकाल अनि एन्सर आइहाल्यो है त। मोस्ट पोसिबल एन्सर कति आउँछ म बिर्सेँ है त, ल सल्भ गर अनि गर है त। ओके, नेक्स्ट हेर त, अब हामी के कुरा गर्छौँ भन्दा बाइमेटालिक स्ट्रिपको कुरा गर्छौँ है। ल ओके, ल हामी हेरेर हामी अलिकति रिभिजनको रूपमा गइरहेछौँ, सर्टकटमा गइरहेछौँ है। ठिक छ, ल इक्जाम आउन अब अहिले कुन महिना, असोज सुरु भइसक्यो है त। सो असोज सुरु भयो, असोज कार्तिकमा तिमीहरूको इक्जाम छ सायद है, तिहारमा छ कि तिहार पसिसक्यो सायद, इक्जाम छ अलमोस्ट 1 मन्थदेखि 1.5 मन्थ बाँकी छ रिभिजन गर्ने, सर्भ गर्ने है त। ल ठिक छ, ओके। ल हेर्दा बायोमेटालिक स्ट्राइपमा के छ भन्दाखेरि चाहिँ हिटिङले गर्दाखेरि के हुन्छ, अल्फा ठुलोले अल्फा सानोलाई हक गर्छ भनेर जान्नु पर्यो है त। अल्फा ठुलोले के गर्दो रहेछ, अल्फा सानोलाई के गर्छ, हक गर्छ है त। हक गर्छ भन्नु गर्दा के भयो भन्दाखेरि चाहिँ बायोमेटालिक स्ट्राइप भनेको दुईटा यस्तै राखेको हुन्छ, एउटा यस्तो हुन्छ है त। अनि के हुन्छ भन्दा ठुलो जसको अल्फा भनेको के अरे कोफिसिएन्ट अफ लिनियर एक्सपान्सन, जसको अल्फा ठुलो छ उसले चाहिँ अल्फा सानोलाई यसरी हक गर्छ भनेर सम्झियो। यो सम्झेपछि के बुझ्यो भन्दा ठुलो चाहिँ बाहिरतिर गयो, सानो चाहिँ भित्रतिर आयो कि आएन, भित्रतिर आयो। अब सानो भित्रतिर आयो भने विच फल्स अन द कन्केभ सर्फेस भने के भन्छौ, जसको अल्फा सानो छ त्यो कन्केभ सर्फेसमा, जसको अल्फा ठुलो छ त्यो कन्भेक्स सर्फेसमा। क्लियर छ। नेक्स्ट हेर, अब हिटिङमा हो यो कुरा केमा हो, हिटिङमा है त। भनेपछि हिटिङ गर्दाखेरि अल्फा ठुलो कतातिर पर्छ, कन्भेक्सतिर पर्छ, र हिटिङमा अल्फा सानो कतातिर पर्छ, कन्केभतिर पर्छ। क्लियर छ। भनेपछि अल्फा ठुलो अलवेज बेन्ड्स टुवार्ड्स अल्फा सानो, भनेपछि टुवार्ड्स के हुन्छ, अल्फा सानो हुन्छ है त। र कुलिङमा ठ्याक्क के छ, अपोजिट इफेक्ट छ है त। हेर है, तिमीहरूलाई युजली हिटिङ नै सोध्छ है त। अब हेर त, इफ अ बाइमेटालिक स्ट्रिप इज हिटेड भनेको छ, युजली हिटिङको कुरा सोध्छ। वान अफ द भेरी भेरी इम्पोर्टेन्ट क्वेसन है, पास्ट इयर क्वेसन हो, आइएमको पनि पास्ट इयर क्वेसन हो, केयुको पनि पास्ट इयर क्वेसन हो है त। ल हेर त, वेन अ बाइमेटालिक स्ट्रिप इज हिटेड के हुन्छ भन्दाखेरि अब हिट गऱ्यो भने के हुन्छ, म तिमीलाई के भनेको थिएँ,
अल्फा ठुलो विल बेन्ड टुवार्ड्स अल्फा सानो भनेको थिएँ होइन भनेपछि बेन्ड टुवार्ड्स द मेटल विथ सानो भनेको लोअर हो कि लोअर थर्मोसन द राइट एन्सर इज के गाह्रो छ कति सजिलो एन्सर आयो कि आएन नेक्स्ट हेर है त अब हामी के कुरा गर्छौँ भन्दाखेरि एनामोलस एक्सपान्सन अफ वाटरको कुरा गर्छौँ के कुरा गर्छौँ एनामोलस एक्सपान्सन अफ वाटर है त हेर एनामोलस एक्सपान्सन अफ वाटरमा तिमीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ वाटरले के गर्छ भन्दाखेरि चाहिँ नर्मल्ली तिमीले नर्मल्ली एउटा फेनोमेना देखाउँछ तर 0 देखि 4 डिग्री सेल्सियसमा चाहिँ यसले ठ्याक्क रिभर्स कुरा देखाउँछ है यसले ठ्याक्क अपोजिट नेचर देखाउँछ है त सो के बुझ्नु पर्यो भन्दा नर्मल्ली के हुन्छ भन्दाखेरि चाहिँ अब यसरी बुझ्नु यो छोड्दियो नर्मल्ली के हुन्छ नर्मल्ली टेम्परेचर बढ्दाखेरि नर्मल्ली है नर्मल कुरा गर्दाखेरि चाहिँ टेम्परेचर बढ्दाखेरि के हुन्छ भन्दा डेन्सिटी चाहिँ घट्छ भोल्युम चाहिँ बढ्छ है त नर्मल्ली के हुन्छ टेम्परेचर घट्छ भोल्युम बढ्छ भनेर जान्न पर्यो है त नर्मल्ली पानीको बिहेभियर यस्तो हुन्छ तर 0 to 4 डिग्री व्हेन टेम्परेचर इन्क्रिजेस फ्रम 0 डिग्री टु 4 डिग्री देन ठ्याक्क रिभर्स हुन्छ भनेपछि डेन्सिटी इन्क्रिजेस हुन्छ नर्मलको कम्पेरिजनमा अपोजिट भयो र भोल्युम के हुन्छ त डिक्रिज हुन्छ यो चाहिँ जान्न पर्यो है त भनेपछि कर्भ हेर्छ भने डेन्सिटीको कर्भ हेर्छ भने 0 डिग्रीबाट सुरु भयो 4 डिग्रीसम्म जाँदाखेरि सुरुमा के भइरहेछ हेर्दा बढिरहेछ होइन के भइरहेछ बढिरहेछ त्यसपछि के भयो 4 डिग्रीमा म्याक्सिमम भयो कि भएन 4 डिग्रीमा के भयो म्याक्सिमम भयो है अब 4 डिग्रीमा म्याक्सिमम भएपछि 4 बाट 10 त नर्मल कुरा भयो नर्मल कुरामा के भइरहेको थियो टेम्परेचर बढ्दा डेन्सिटी घटिरहेको थियो भनेपछि अब 4 भन्दा माथि गएपछि टेम्परेचर घट्न थाल्यो डेन्सिटी घट्यो बुझ्यौ भनेपछि 0 to 4 भनेको एनामोलस एक्सपान्सनमा अपोजिट इफेक्ट देखियो जसले गर्दाखेरि 4 डिग्रीमा के भयो त म्याक्सिमम डेन्सिटी भयो यसलाई कसरी याद गर्ने भन्दा 4 म्याड भनेर याद गर्ने है 4 म्याड भनेको 4 जना पागल रहेछन् भनेर याद गर्ने है त ठीक छ ओके एमए भनेको म्याक्सिमम डी भनेको डेन्सिटी सिमिलरली भोल्युममा हेर त 0 देखि 4 डिग्रीमा भोल्युम के हुन्छ रे डिक्रिज भोल्युम के हुन्छ डिक्रिज अब 4 देखि माथि 4 देखि 10 20 30 जसो के भन 4 देखि माथि जाने बित्तिकै नर्मल भयो कि भएन नर्मल भयो भने के हुन्छ भोल्युम बढ्छ भन्छ भोल्युम बढ्छ भन्छ 4 डिग्रीमा के देखियो त भोल्युम मिनिमम देखियो यति कुरा जान्न पर्यो है सकिन्छ सजिलो छ तिमीलाई दुईटा क्वेशन सोध्छ इम्पोर्टेन्ट हेर त फिशेस सर्भाइभ इन अ आइस फ्रोजन लेक है त फ्रोजन लेकमा फिशेस किन सर्भाइभ गर्छ भन्यो भने क्वेशनमा वान वर्ड खोजेको छ भने चाहिँ द राइट एन्सर इज एनामोलस एक्सपान्सन अफ वाटर है त किन हुन्छ भनेर यहाँ पनि एक्सप्लेन गरिदिएको छु मैले ल हेर सर र तिमीलाई खासै इम्पोर्टेन्ट छैन र नेक्स्ट भनेको चाहिँ वाटर पाइप ब्रस्ट इन विन्टर स्नो अथवा विन्टर एरियामा चाहिँ वाटर पाइप ब्रस्ट हुन्छ फुट्छ वाटर पाइप किन फुट्छ भनेर सोधेको छ है त ल द राइट एन्सर इज एनामोलस एक्सपान्सन अफ वाटर कहिलेकाहीँ चाहिँ अप्सनमा यो क्वेसन चाहिँ यो एन्सर चाहिँ हुँदैन है एन्सर यसको एनामोलस एक्सपान्सन अफ वाटर नै हो तर अप्सनमा चाहिँ के हुन्छ भन्दा घुमाएर दिएको हुन्छ है त के भन्छ भन्दा प्रेसर अन द वाटर पाइप इन्क्रिजेस भनेर दिन्छ है दिस इज अल्सो राइट एन्सर किन भन्दाखेरि यस्तो हुन्छ कि सपोज यो एउटा के हो वाटर पाइप हो है यसमा पानी आएर बसेको छ सपोज नर्मल अहिले 20 डिग्री थियो राति चाहिँ स्नोफल भयो है त अब आज सपोज हिजो ओके ल हिजो चाहिँ के थियो त छोडिदियो बिहान के थियो भन्दाखेरि बिहान यसको टेम्परेचर थियो सपोज 10 डिग्री है त अहिले स्नोफल भइरहेछ अब 10 डिग्रीबाट घटेर 9 8 7 5 4 3 2 1 हुने हो हैन त 0 हुने हो भनेपछि घट्दै आयो नि त टेम्परेचर भनेपछि के हुन्छ एनामोलस एक्सपान्सनको रिजनमा जाने बित्तिकै 4 डिग्रीमा त के देखियो मिनिमम भोल्युम देखियो हो किन 4 डिग्रीमा के देखियो मिनिमम भोल्युम हेर त मिनिमम भोल्युम अब यहाँबाट त 4 बाट 3 3 बाट 2 2 बाट 1 1 बाट 0 हुँदासम्म के हुने भयो भोल्युम त बढ्ने भयो भनेपछि 4 डिग्रीमा मिनिमम भोल्युम छ भने सबै अब भोल्युम थोरैको उपाय गरे भने धेरै मोलिक्युल आएर बस्ने भयो कि भएन भयो धेरै मोलिक्युल आएर पानीको मोलिक्युल एउटा पाइपमा धेरै मोलिक्युल आएर बस्यो पानीको अब धेरै मोलिक्युल आएर बस्यो अब 4 डिग्रीबाट 3 डिग्री भएपछि भोल्युम त अलिकति बढ्यो हैन बढ्यो भनेपछि भोल्युम अलिकति बढ्ने बित्तिकै के हुन्छ भन्दा अब एउटा रुममा चाहिँ कोचाकोच मान्छे भरेको थियो हैन अब एक्स्ट्रा मान्छे ल्याउने बित्तिकै के हुन्छ त अब भोल सबजना मान्छे चाहिँ के हुन्छ त मोटाउने बित्तिकै हात खुट्टा चलाउने बित्तिकै के हुन्छ यहाँ त के हुन्छ मान्छे अड्दै गर्दैन हो किन पहिलेबाट कोचाकोच थियो मान्छे नै अटेन भने चाहिँ के हुन्छ प्रेसर अन द पाइप के हुने भयो बढ्ने भयो कि भएन त्यही कुरा है त
प्रेसर अन द वाटर पाइप इन्क्रिजेस ड्यू टु एक्सपान्सन अफ वाटर हेर त 4 डिग्री सेल्सियसमा थियो भोल्युम मिनिमम भयो भोल्युम मिनिमम भएपछि सपोज मोलिकुल्स के थियो त कचाकच मोलिकुल्स भरिने भयो एकदम धेरै भिडभाड हुने भयो मोलिकुल्सको अब के हुने भयो भोल्युम बिस्तारै बढेपछि पहिला श्रिङ्क भएर बसेको थियो अब भोल्युम बढेपछि फुल्न थाल्यो फुलेपछि के हुन्छ भन्दाखेरि चाहिँ अब त्यहाँ त्यति लिमिटेड ठाउँमा अटेन नअटेपछि प्रेसर अन द पाइप हुने भयो पाइपमा प्रेसर भएपछि प्रेसर के थेक्न नसकेपछि पाइप के हुने भयो ब्रस्ट हुने भयो ल ओके अब हामी के पढ्छौँ भन्दा यो हाम्रो एपारेन्ट एक्सपान्सन है त एक्सपान्सनको कुराहरू है एक्सपान्सिभिटी अफ द लिक्विड है बेसलको हेर त के बुझ्नु पर्यो भन्दा फिगर एउटा सानो बनाइदिन्छु म ल फिगर बनाइदिन्छु फिगरमा के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ रियल एक्सपान्सन इक्वल्स टु एपारेन्ट एक्सपान्सन प्लस बेसल एक्सपान्सन हुन्छ र डिटेलमा चाहिँ मेरो क्लासमा पढ्ने है त यहाँ चाहिँ म सर्टकटमा भनिदिन्छु सबै चाहिँ नर्मल रिजन थियो भने सुरुमा वाटर के हुन्छ तिमीले यहाँबाट हिट गर्यो भने चाहिँ वाटर सुरुमा यसको लेभल ड्रप हुन्छ है यसलाई भन्छ बेसल एक्सपान्सन बेसलले गर्दा ड्रप हुन्छ है त किनकि बेसल एक्सपान्ड गर्छ पानीको लेभल ड्रप हुन्छ त्यसपछि रियल कुरा भनेको लिक्विड एक्सपान्ड गर्छ अब रियल कुरा लिक्विड एक्सपान्ड गर्छ अझै योभन्दा माथि जान्छ लेभल सपोज यो लेभलसम्म गयो भने दिस इज नन एज रियल एक्सपान्सन अफ द लिक्विड है त सुरुमा बेसलले गर्दा घट्यो त्यसपछि लिक्विडले गर्दाखेरि चाहिँ बढ्यो रियल एक्सपान्सन भयो भनेपछि जुन यो ओरिजिनल भ्यालु यो भयो यो लाइन भयो फाइनल भ्यालु यो भयो पानीको लेभल भनेपछि जुन यो एक्स्ट्रा भ्यालु देखिरहेको छ नि तिमीलाई दिस इज नन एज एपारेन्ट एक्स्ट्रा कुरालाई के भनिन्छ एपारेन्ट भनिन्छ दिस इज नन एज एपारेन्ट एक्सपान्सन है त ल भनेपछि रियल भनेको यो टोटल त रियल हो रियल इक्वल्स टु एपारेन्ट प्लस बेसल भयो कि भन ल नेक्स्ट हेर त अब यसलाई सल्भ गर्दा के आउँछ भन्दा गामा रियल इज इक्वल्स टु गामा एपारेन्ट प्लस गामा अफ बेसल आउँछ यो पनि राइट छ र बेसल सोलिड कुरा हो भनेपछि के भन्न पाउँछौ तिमीले भन्दा अघि एउटा रिलेसनसिप पढाएको थियो नि तिमीलाई गामा इज इक्वल्स टु 3 टाइम्स अल्फा हुन्छ के हुन्छ गामा इक्वल्स टु 3 टाइम्स अल्फा हुन्छ क्लियर छ ल भन्छ यदि तिमीले चाहिँ लिनियर एक्सपान्सिभिटी दिएछ यो क्युबिकल भयो दिस इज लिनियर है दिस इज लिनियर एक्सपान्सिभिटी दिएको छ भने गामा रियल इज इक्वल्स टु गामा एपारेन्ट प्लस 3 टाइम्स अल्फा अफ बेसल पनि भन्न पाए र अब हेर त अब के छ कुरा भन्दाखेरि चाहिँ यही फिगर हेर ल यो भयो नर्मल एरिया हैन यो भयो ओरिजिनल भ्यालु यहाँबाट सुरुमा के हुन्छ रे घट्छ भ्यालु दिस इज नन एज बेसलको एक्सपान्सनले गर्दा घट्यो सपोज यहाँसम्म पुग्यो पानीको लेभल है त अब के हुन्छ भन्दाखेरि रियल एक्सपान्सनले गर्दा यो बढ्छ हो किन ल अब हेर है रिमेन्स स्टेसनरी भनेको कुनै पनि यो पानीको लेभल चाहिँ जति हिट गरे पनि स्टेसनरी सेम बराबर लेभलमा रहनलाई के हुनुपर्छ भन्दाखेरि चाहिँ तिम्रो यो ओरिजिनल लेभल हो भने जति यो तल घटेको थियो नि जति यो तल बेसलको एक्सपान्सनले गर्दा घटेको थियो नि लेभल त्यति नै लेभल एक्ज्याक्टली राइज भयो भने के भयो त बराबर भयो कि भन त त्यति नै एक्ज्याक्टली राइज भयो भने बराबर भयो कि भएन भयो भनेपछि स्टेसनरी हुनको लागि के हुनु पर्यो त गामा रियल भनेको जति यो रियल हो नि गामा रियल इक्वल्स टु गामा बेसल हुनु पर्यो कि परेन बुझ्यौ जति घटे थियो उति नै बढ्न पर्यो कि बराबर हुनु पर्यो अब यो दुईटा बराबर छ भने एपारेन्ट भनेको त ओरिजिनल र फाइनल प्लेस बीचको डिस्टेन्स हो कति छ यसमा 0 छ ओरिजिनल र फाइनल सेम पोइन्टमा छ भनेपछि एपारेन्टको भ्यालु 0 भयो भने इट रिमेन्स स्टेसनरी हुँदो रहेछ है त भन्छ रियल एक्सपान्सन र बेसल एक्सपान्सन बराबर भयो भने स्टेसनरी हुँदो रहेछ नेक्स्ट हेर राइज यसको लेभल राइज गर्न माथि जानलाई के हुनु पर्यो भन्दाखेरि पक्कै पनि जुन यो रियल छ नि अब ओरिजिनल भ्यालु यो थियो सुरुमा बेसलले गर्दा घटेर यहाँसम्म पुग्यो अब रियलले गर्दा बढेर अझै बढेर यहाँसम्म पुग्यो भने इनिशियल लेभल यो भयो फाइनल लेभल यो भयो कि भएन बुझ्यौ यस्तो भयो भने है त यो मुख है त फाइनल लेभल यो भयो इनिशियल यो थियो फाइनल यो थियो भने बढी बढ्यो राइज भयो कि भएन भयो अब राइज हुनलाई के देख्यो कन्डिसन भन्दा रियल इज मोर देन बेसल भयो कि भएन रियल इज मोर देन बेसल अनि हेर त गामा एपरेन्ट भनेको फाइनल माइनस इनिशियल फाइनल धेरै छ भन्छ दिस इज पोजिटिभ सिमिलरली फल हुनलाई के हुनु पर्यो भन्दा गामा रियल इज लेस देन बेसल भने चाहिँ हेर त ल यदि चाहिँ यो चाहिँ सुरुमा यो लेभलमा थियो
घटेर यो लेभलसम्म पुग्यो हैन अब माथि बढ्दाखेरि चाहिँ यहाँसम्म पनि पुग्न सकेन ओरिजिनलसम्म पनि पुग्न सकेन र यहाँसम्म मात्रै पुग्यो दिस इज इनिशियल दिस इज फाइनल भयो भने दिस इज द रियल हैन रियल हो भनेपछि हेर्दा भेसलको धेरै छ भ्यालु रियलको थोरै छ भ्यालु भनेपछि रियल इज लेस देन भेसल भयो र यो भनेको फाइनल पोइन्ट इज लेस देन इनिशियल भन्दा पनि थोरै छ भने नेगेटिभमा गयो बुझ्यो मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ स्टेशनरी वाला कुरा है त स्टेशनरी हुनलाई चाहिँ जति घटे थियो उति नै बढ्यो भनेपछि जति भेसलले घटाएको थियो उति नै रियलले बढायो भने बराबरमा गयो अब इनिशियल र फाइनल बराबर छ भने एपारेन्टको भ्यालु के भयो 0 ल अब हेर त यो के हो भन्दा थर्मल स्ट्रेन थर्मल स्ट्रेस थर्मल फोर्स थर्मल एनर्जी र थर्मल डेन्सिटी है त ओके ल अब हेर त थर्मल स्ट्रेन है थर्मल स्ट्रेन भनेको के भयो भन्दाखेरि डेल्टा L बाइ L1 भयो है त चेन्ज इन कन्फिगरेसन बाइ ओरिजिनल कन्फिगरेसन भनेको के हो त थर्मल स्ट्रेन है त सो थर्मल स्ट्रेन भनेको के रहेछ अल्फा डेल थीटा है त म डिटेलमा भनिरहेको छैन म तिमीलाई जस्ट फाइनल कुरा मात्र भन्छु है त थर्मल स्ट्रेस भनेको यङ्स मोडुलस इन्टु स्ट्रेन हुन्छ सो यसको एक्सप्रेसन आउँछ y अल्फा डेल थीटा याद गर है त नेक्स्ट इज थर्मल फोर्स भनेर आउँछ थर्मल फोर्स भनेको जहिले पनि के हुन्छ स्ट्रेस भनेको के हुन्छ प्रेसरसँग बराबर हुन्छ प्रेसर भनेको फोर्स बाइ एरिया हो भने फोर्स इक्वल्स टु प्रेसर इन्टु एरिया भन्न पाइन्छ भने फोर्स इक्वल्स टु स्ट्रेस इन्टु एरिया पनि भन्न पाइन्छ है त स्ट्रेस इन्टु एरिया पनि भन्न पाइन्छ स्ट्रेस इन्टु एरिया भनेपछि थर्मल फोर्स इज इक्वल्स टु y a अल्फा डेल थीटा भन्न पाइन्छ नेक्स्ट हेर त थर्मल एनर्जी है त थर्मल एनर्जी भनेको के भयो भन्दाखेरि 1/2 स्ट्रेस इन्टु स्ट्रेन इन्टु भोल्युम भयो के भयो भन्दा 1/2 स्ट्रेस इन्टु स्ट्रेन इन्टु भोल्युम भयो है त यो भनेको थर्मल एनर्जी इज इक्वल्स टु 1/2 YAL इन्टु अल्फा डेल थीटाको होल स्क्वायर भयो है त ल यो भन्दा पनि धेरै इम्पोर्टेन्ट के छ भन्दा एनर्जी डेन्सिटी छ एनर्जी डेन्सिटी भनेको एनर्जी बाइ भोल्युम भयो र यसलाई सल्भ गर्दाखेरि चाहिँ 1/2 स्ट्रेस इन्टु स्ट्रेन गर्दाखेरि चाहिँ 1/2 y अल्फा डेल थीटाको स्क्वायर हुन्छ है त ल अब हेर है अब वेन दुईटा इम्पोर्टेन्ट पोइन्टहरु छ when both are heated up to same temperature ल हेर है यो भन्दा अगाडि के बुझ्नु पर्यो भने के क्वेशन हो भन्दा होलो एन्ड सोलिड वाला क्वेशन है त यसको ब्रिफ कुरा चाहिँ म के भनिदिरहेको छु भन्दाखेरि सपोज दुईटा बलहरु छ है दुईटा बल छ दुईटा बल एकदमै आइडेन्टिकल छ हेर्दाखेरि सेम छ सपोज दुईटा फुटबल छ है दुईटा फुटबल लिएर आएको छु एउटा फुटबलमा चाहिँ भित्र मैले के गरेछु भन्दाखेरि माटो भराएको छु है त ल सोइल भराएको छु अथवा भनौँ न स्यान्ड भराएको छु है त एउटा माटो भित्र चाहिँ पल पारेर मैले स्यान्ड भराएको छु एउटा माटोमा चाहिँ के छ एउटामा चाहिँ के छ एयर छ भित्र भने दुईटा फुटबललाई मैले सँगसँगै राखेँ भने एउटामा चाहिँ पहाडीबाट पल पारेर चाहिँ माटो भरेको छु अर्कोमा चाहिँ एयर छ नर्मल फुटबल छ भने बाहिरबाट हेरेर तिमीले चाहिँ कुनमा माटो छ कुनमा छैन भनेर थाहा पाउँछौ थाहा पाउँदैनौ है त सो कुरा के भयो भन्दाखेरि चाहिँ सेम कुरा हो होलो र सोलिड भनेको चाहिँ सपोज एउटा मेटलको बल छ मेटलको बलमा होलो भनेको भित्र खाली छ र सोलिड भनेको मेटलको बल छ भित्र त्यो मेटल पुरै भरेछ पुरै मेटल छ बुझ्यो ल ठीक छ है त सो होलो र सोलिडलाई चाहिँ हिट गरियो दुईटै मेटलको बललाई चाहिँ हिट गरियो अप टु सेम टेम्परेचर सम्म हिट गरियो भने बोथ विल ह्याभ इक्वल एक्सपान्सन बोथको के हुन्छ त एक्सपान्सन इक्वल हुन्छ बराबर एक्सपान्सन हुन्छ बोथको है त क्लियर छ नेक्स्ट हेर इफ बोथ आर हिटेड अप टु सेम टेम्परेचर हैन कि सेम हिटसम्म चाहिँ हामीले गर्यौं भने के हुन्छ भन्दाखेरि चाहिँ होलो एक्सपान्ड्स मोर हुन्छ है त सो सेम अमाउन्टको टेम्परेचर दियो भने चाहिँ बोथको इक्वल एक्सपान्सन हुन्छ सेम अमाउन्ट अफ हिट दियो भने चाहिँ होलोको एक्सपान्सन धेरै हुन्छ है त ल यसलाई कसरी याद गर भन्दा @h फर h भनेर याद गर क्लियर छ नेक्स्ट हेर when water is heated from 0 degree Celsius to 100 degree Celsius है त इट्स भोल्युम के हुन्छ भन्ने सोध्दैछ एकदम सिम्पल क्वेशन छ है पहिलो कुरा तिमीलाई के याद हुनु पर्यो भन्दा एनामोलस एक्सपान्सन अफ वाटर भन्ने कुरा पनि छ भनेर जान्न पर्यो है त एनामोलस एक्सपान्सन अफ वाटर भन्ने कुरा पनि छ अब एनामोलस एक्सपान्सन अफ वाटर अन्तर्गत के पर्छ भन्दाखेरि चाहिँ अब हेर त सपोज टेम्परेचर यहाँ 0 छ यो 4 डिग्री छ यो चाहिँ बढ्दै बढ्दै गइरहेछ 100 डिग्री छ है ल मलाई भन त
नर्मल्ली के हुन्थ्यो रे नर्मल्ली टेम्परेचर बढ्दाखेरि भोल्युम के हुन्छ बढ्छ हो हैन भोल्युम बढ्छ तर 0 to 4 डिग्री मा के हुन्छ भन्दाखेरि 0 to 4 डिग्री मा के हुन्छ त टेम्परेचर बढ्दाखेरि भोल्युम घट्छ हैन भन्छ ल अब 0 बाट 4 मा लैजाऊ 0 बाट 4 मा सुरुमा के भयो त भोल्युम घट्यो 4 मा मिनिमम हुन्छ हामी थाहा नै छ र 4 भन्दा माथि गएपछि नर्मली टेम्परेचर बढ्दा भोल्युम बढ्यो यस्तो भयो भनेपछि 0 बाट 100 मा लाँदाखेरि फर्स्ट मा टेम्परेचर डिक्रिजेस देन द टेम्परेचर इन्क्रिजेस फर्स्ट डिक्रिजेस देन इन्क्रिजेस क्लियर छ नेक्स्ट हेर अन हिटिङ द लिक्विड अफ क्यूबिकल एक्सपान्सन ए भन है त अन हिटिङ अ लिक्विड अफ क्यूबिकल एक्सपान्सन ए इन अ कन्टेनर ह्याभिङ लिनियर एक्सपान्सन a/3 द लेभल अफ लिक्विड इन द कन्टेनर विल बी भनेको छ है त ल तिमीलाई थाहा हुनु पर्यो है त क्वेशन पनि क्लियर छ अल्फा रियल कति छ गामा रियल कति छ ए छ हैन अनि लिनियर भेसल चाहिँ अल्फा भेसल कति भयो त a/3 भयो है ल अब अल्फा भेसल थाहा छ भने गामा भेसल कति होला गामा भेसल भनेको 3 टाइम्स अल्फा भेसल भने 3 टाइम्स a/3 भयो भने चाहिँ कति भयो त a मात्रै भयो क्लियर छ रियल भनेको कति भयो भन्दा रियल इज a भयो हैन गामा भेसल पनि कति रहेछ a नै रहेछ ल अब यति थाहा भएपछि मलाई फर्मुला के भन्न त गामा रियल इज इक्वल्स टु गामा एपारेन्ट प्लस गामा भेसल हो भन्छ रियल र भेसल हेरेर त बराबर छ कि छैन भनेको तिमीलाई यसरी पनि याद गरे पनि भयो जसरी पनि जाने भयो के यो नर्मल ओरिजिनल भ्यालु भयो भेसलले गर्दा घट्यो हैन ए भ्यालु तल गयो यहाँसम्म गयो सपोज अब रियलले गर्दा बढ्यो कति बढ्यो भन्दा ए नै बढ्यो भनेपछि बराबर भयो भने जति घटे थियो उति नै बढ्यो भने त बराबर भयो भने चाहिँ इनिशियल र फाइनल पोइन्ट बराबर छ भने चाहिँ एपारेन्टको भ्यालु त 0 आयो हैन एपारेन्टको 0 आयो भने चाहिँ अघि तिमीलाई मैले एउटा कुरा पढाएको थिएँ नि एपारेन्टको भ्यालु 0 भयो भने हैन रियल र भेसलको भ्यालु बराबर भयो भने दैट इज द केस जब यो के छ स्टेशनरी बराबर ओरिजिनल पोजिसनमै छ भने चाहिँ इट रिमेन्स अलमोस्ट स्टेशनरी नेक्स्ट क्वेशन हेर C and S are the coefficient of apparent expansion of a liquid in a copper in a silver vessel respectively है त the coefficient of linear expansion of a copper is A then the silver is what one so this simple question छ कप्पर भनेको छ सिल्भर भनेको छ है त कप्पर भनेको छ सिल्भर भनेको छ कप्पर र सिल्भरको के कति हो भन्ने सोध्दैछ ल एउटा कुरा चाहिँ याद गर है त एउटा कप्परको भाडा छ तिमीले देखेछौ होला नि तामाको अम्खोरा देखेछौ हैन तामाको छ एउटा उसको छ भने याद गर न सिल्भरको छ है त ठीक छ ल तर यसमा तिमीले जुन पानी राख्छौ पानी त सेमै होला हो के हैन पानीको प्रोपर्टी हो के रियल एक्सपान्सन भनेको त्यो लिक्विडको प्रोपर्टी हो हैन त भेसलको प्रोपर्टी हो त हैन भेसलको त भेसल मात्रै हो भन्छ रियल भनेको त के हो त लिक्विडको हो भन्छ त अब यो रियललाई तिमीले कप्परमा राख अथवा यो रियललाई तिमीले केमा राख त के रे तिम्रो सिल्भरमा राख कुरा त सेमै हो पानी हो नि त रियल एक्सपान्सन हो त लिक्विडको कुरा हो भन्छ गामा रियल अफ कप्पर इक्वल्स टु गामा रियल अफ भेसल भएको माने अब रियलको फर्मुला के हो भन्दा गामा रियल इक्वल्स टु गामा एपारेन्ट प्लस गामा भेसल अफ कप्पर इज इक्वल्स टु गामा एपारेन्ट प्लस गामा भेसल अफ सिल्भर क्लियर छ भनेपछि गामा एपारेन्ट प्लस गामा भेसल अफ कप्पर कति छ भन्दा कप्परको गामा एपारेन्ट कति छ C छ C प्लस गामा भेसल अफ कप्पर कति छ लिनियर एक्सपान्सन इज A भनेको छ कप्परको हैन लिनियर कति छ रे अल्फा कप्पर कति छ रे A छ भने चाहिँ गामा कप्पर कति छ 3A छ C plus 3A is equals to अब एपारेन्ट अफ सिल्भर कति छ S छ प्लस गामा भेसल अफ सिल्भर कति छ गामा B छ हैन क्वेशनले के निकाल भन्नु छ लिनियर निकाल भन्नु छ भने चाहिँ गामा B लाई के लेख्न पाउँछु मैले 3 टाइम्स अल्फा B लेख्न पाउँछु हो किन ल B भन्दा अल्फा सिल्भर भने चाहिँ S लेखेँ मैले है त ल ओके भने चाहिँ यसलाई के भयो C plus 3A minus S by 3 गर्दा के आयो त अल्फा सिल्भर है C plus 3A minus S by 3 क्लियर छ ल नेक्स्ट क्वेशन हेर अ लिक्विड इज प्लेस्ड इन अ ग्रेजुएटेड ग्लास सिलिन्डर ओके
the coefficient of linear expansion is thrice that of the linear expansion of glass भन्ने चाहिँ हेर त real expansion gamma real is equals to liquid is thrice भनेको 3 times the linear expansion of glass भन्ने छ 3 times the linear expansion of sorry 3 times the linear भनेको त alpha 3 times the alpha of glass भनेको हैन ल अब मलाई भन त अल्फा भनेको के हो रे 3 अल्फा अफ ग्लास भनेको गामा अफ ग्लास बाइ 3 हो हैन हो नि ल यो त काट्यो भन्छ त गामा रियल इक्वल्स टु गामा बेसल भयो ग्लास भनेको बेसल भयो बराबर भयो भन्छ यो पनि सेम कुरा भयो जतिले घटेको थियो उतिले नै बढेछ भन्छ गामा एपेरेन्टको भ्यालु कति आउँछ 0 आउँछ दुईटा भ्यालु इक्वल छ भने कन्डिसन सेटिस्फाई भयो कि भएन भयो भने दिस इज द केस अफ स्टेशनरी इट रिमेन्स एप्रोक्सिमेटली द सेम क्लियर छ ल हेर यो पनि तिमीलाई राइट भयो जस्तो लाग्छ है फर्स्ट डिक्रिज त भइरहेछ दाइ त्यसै इन्क्रिज पनि भइरहेको छ जस्तो लाग्छ तर यसमा हेर्दा लेभल कहाँसम्म पुग्छ भन्ने छैन नि त अब फर्स्ट डिक्रिज घटेर इन्क्रिज त बढ्न पनि सक्छ हैन त्यो त एक्सप्लेन गरेछ छैन नि त त्यही भएर द लेभल विल बी सेम नेक्स्ट हेर त टु स्पेयर्स वान सोलो एन्ड अदर सोलिड एन्ड अनदर होलो रे एउटा सोलिड छ एउटा होलो छ बोथ आर मेड अप अफ सेम मेटेरियल एउटै मेटेरियलले बनाएको छ अनि सेम रेडियस छ हेर मैले अघि तिमीलाई एक्जाम्पल दिएको थिएँ एउटा फुटबलको अर्को फुटबल है त एउटा सोलिड छ एउटा होलो छ सेम हिट इज गिवन टु बोथ अफ देम देन एक्सपान्सन विल बी भन्ने सोधेछ मोर इन कुनमा मोर हुन्छ भनेको छ मैले तिमीलाई के निमोनिक दिएको थिएँ भन्दा @h फर h भनेको थिएँ यदि सेम हिट दिएको छ भने होलो एक्सपान्ड्स मोर हुन्छ है त होलो एक्सपान्ड्स मोर होलोमा मोर हुने भयो है सेम टेम्परेचर दिएको छ भने के हुन्छ रे सेम हुन्छ एक्सपान्सन ठीक छ सेम टेम्परेचर छ भने के हुन्छ सेम एक्सपान्सन नेक्स्ट हेर टु स्पेयर्स यो त्यही भयो त्यही क्वेसन छ है त ल यहाँ हेर है इफ सेम हिट इज गिवन टु बोथ अफ द स्पेयर एक्सपान्सन विल बी भनेर सोधेछ यो क्वेसनमा के सोधेछ इफ बोथ अफ देम आर एक्सपोज टु सेम टेम्परेचर भनेछ ल सेम टेम्परेचर छ भने के हुन्छ रे इक्वल हुन्छ है त क्लियर छ नेक्स्ट हेर when a liquid is kept in a copper vessel has apparent expansion of 6 into यति apparent यति छ when the same liquid is heated in a steel vessel its apparent expansion becomes यति ठीक छ the linear expansivity of copper is यति find out the linear expansivity of silver सजिलो कुरा छ फर्स्ट जान्न पर्यो जुन पानी राखेछ त्यो सेम हो हैन त भेसलको फरक हो त कपर र के भने स्टील भने है त ल ठीक छ अब गामा रियल भनेको गामा एपेरेन्ट प्लस भेसल प्लस गामा भेसल हैन अथवा भेसललाई सिधै कपर भन्छ कि इज इक्वल्स टु गामा एपेरेन्ट प्लस गामा भेसल अफ सिल्भर है त अब गामा एपेरेन्ट कति छ भन्दाखेरि कपर कति छ रे 6 into 10 को पावर -6 प्लस गामा linear expansion निकाल भन्छ 3 times कपर भन्छ 3 times 18 into 10 को पावर अब यहाँ माइनस कति हो देखे छैन है त -6 से अजुम गरौँ है त ल इज इक्वल्स टु के भयो भन्दाखेरि यतापट्टिको एपेरेन्ट कति दिएछ भन्दाखेरि एपेरेन्ट अफ स्टील कति दिएछ 24 भन्छ इक्वल्स टु 24 into 10 को पावर -6 प्लस फाइनल लिनियर एक्सपान्सन स्टील 3 times of अल्फा स्टील है त ल क्लियर छ कुरा अब यसलाई सल्भ गर 6 into 10 को पावर -6 प्लस 18 3 जा 54 into 10 को पावर -6 minus 24 into 10 को पावर -6 is equals to 3 अल्फा s हैन त यो भने के आयो भन्दा अब 54 plus 6 minus 24 गर्न पर्यो भनेको 10 को पावर -6 कमन लिदियौ न 6 plus 54 minus 24 by 3 is equals to अल्फा स्टील सल्भ गर है सजिलो छ अल्फा स्टील कति आयो त 54 plus 6 60 60 minus 24 कति हुन्छ 46 by 3 into 10 को पावर -6 भने कति आयो 12 into 10 को पावर -6 आयो पर सेन्टिग्रेड है त क्लियर छ ल ओके दिस मच है त यति क्वेशन्सहरु चाहिँ मैले
क्रिम क्वेसन्सहरु मात्र लिएर आएको छु जुन चाहिँ हिटेड क्वेसन्सहरु छ है त। यो भन्दा अरु पनि क्वेसन्सहरु धेरै नै छन् है। क्वेसन्सहरु चाहिँ प्र्याक्टिस गर धेरै भन्दा धेरै। थ्योरी मैले जति पढाएको छु यति कुरा चाहिँ बेसिक कुरा हो, यति कुरा जान्नै पर्यो। अझै धेरै पढ्न मन छ भने पढ्न पायो, अभियसली देयर इज नो एनी लिमिटेशन्स, तर यति कुरा चाहिँ जान्नै पर्यो है त। ओके, दिस मच फर वान शट अफ थर्मल एक्सपान्सन है। ओके, सो अब चाहिँ हामी चाहिँ हाम्रो हिट एन्ड थर्मोडायनामिक्सको थर्ड च्याप्टर द्याट इज क्यालोरीमेट्री तिर जाँदैछौँ है त। सो क्यालोरीमेट्रीको वान शटमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि इम्पोर्टेन्ट पोर्सन्स अफ क्यालोरीमेट्री डिस्कस गर्छौँ र मैले जे कुराहरू यहाँ पिडिएफमा देखाउँछु, जे कुराहरू थ्योरीमा देखाउँछु त्यो कुराहरू चाहिँ तिमीले राम्रोसँग पढ्नु पर्यो है। त्यो कुरा चाहिँ तिमीहरूले मिस गर्ने भएन र मैले क्वेसन्स पनि लिएर आएको छु, अलमोस्ट 15-20 वटा क्वेसन्सहरू छ। त्यो क्वेसन्सहरू चाहिँ तिमीहरूले मिनिमम पनि गर्नै पर्यो, द्याट इज द बेयर मिनिमम भन्छ नि हो, त्यो चाहिँ गर्नै पर्यो है त। ल, यो सँगै हामी चाहिँ वान शर्ट सिरिज सुरु गरौँ। दिस इज सोल्ली फर यो रिभिजन पर्पज है त। ल, ओके, लेट्स बिगिन है। सो फर्स्टमा जान्नु पर्यो प्रिन्सिपल अफ क्यालोरीमेट्री है। प्रिन्सिपल अफ क्यालोरीमेट्रीले के भन्छ भन्दा हिट लस्ट बाई हट बडी इज इक्वल्स टु हिट गेन्ड बाई कोल्ड बडी भन्छ है त। हट बडीले जति हिट लस गर्छ कोल्ड बडीले त्यति नै हिट गर्छ, गेन गर्छ है त। सो इट इज बेस्ड अन द प्रिन्सिपल अफ कन्जर्भेसन अफ एनर्जी हो। र यो फर्स्ट च्याप्टरमा पनि अलिअलि कुरा हेरेको थियौँ हामीले, हिट लस्ट इक्वल्स टु हिट गेन हुन्छ है त। भनेपछि हट बडीले जति लस गर्छ उति नै के हुन्छ, कोल्ड बडीले गेन पनि गर्छ है त। ल, भनेपछि मास इन्टु स्पेसिफिक हिट क्यापेसिटी इन्टु चेन्ज इन टेम्परेचर इज इक्वल्स टु एमसी डेल थीटा अफ कोल्ड बडी भयो। क्लियर छ? ल, नेक्स्ट हेर त हिट इक्वेसन हेर। हिट इक्वेसनमा के बुझ्नु पर्यो भन्दा क्यू इज इक्वल्स टु एमएस डेल थीटा अथवा एमएस डेल डिटी अथवा एमसी डिटी भन्छ। क्यू भनेको चाहिँ हिट लस्ट अथवा हिट गेन हो है त। हिट लस्ट अथवा हिट गेन हो। एम भनेको चाहिँ मास हो र सी भनेको स्पेसिफिक हिट क्यापेसिटी हो अनि डेल थीटा भनेको चाहिँ टेम्परेचर चेन्ज हो है त। ल हेर त, स्पेसिफिक हिट क्यापेसिटी भनेको के रहेछ भन्दाखेरि चाहिँ सी इज इक्वल्स टु क्यू बाई एम डेल थीटा है त। भनेपछि क्यू बाई एम डेल थीटा भनेपछि के बुझ्नु पर्यो भन्दा स्पेसिफिक हिट क्यापेसिटी भनेको के हो भन्दाखेरि चाहिँ इट इज द अमाउन्ट अफ हिट लस्ट अर गेन्ड बाई अ बडी अफ मास 1 किलोग्राम है त। बाई द बडी अफ मास 1 किलोग्राम when the temperature is raised by 1 degree Celsius or 1 Kelvin. When the temperature is raised by 1 degree Celsius or 1 Kelvin. ठीक छ? नेक्स्ट हेर आइसोथर्मल र एडियाबेटिक कन्डिसन। यो पनि एकदमै इम्पोर्टेन्ट छ है त। आइसोथर्मल र एडियाबेटिक कन्डिसनमा के चेन्ज हुन्छ त भन्ने कुरा है त। सो आइसोथर्मल भन्छ, यो लास्ट च्याप्टरमा पनि पढ्छु। आइसोथर्मल भनेपछि टेम्परेचर कन्स्ट्यान्ट हुन्छ अनि चेन्ज इन टेम्परेचर के हुन्छ, 0 हुन्छ। टेम्परेचर कन्स्ट्यान्ट छ, चेन्ज इन टेम्परेचर के छ, 0 छ भनेपछि सी इज इक्वल्स टु डेल थीटा बाई डेल क्यू बाई एम डेल थीटा भयो र स्पेसिफिक हिट क्यापेसिटी के हुन्छ, इन्फिनिट हुन्छ है त। आई फर आई भनेर याद गर्ने है त, इन्फिनिट हुन्छ। आइसोथर्मल कन्डिसनमा के हुन्छ, इन्फिनिटी हुन्छ। नेक्स्ट के हुन्छ भन्दा एडियाबेटिक कन्डिसनमा याद गर डेल्टा क्यू भनेको के हुन्छ, 0 हुन्छ अथवा हिट एक्सचेन्जको भ्यालु कति हुन्छ, हुँदैन है त। हिट एक्सचेन्ज नै हुँदैन। हिट एक्सचेन्ज नभएपछि डेल्टा क्यू इज इक्वल्स टु एमसी डेल थीटा के हुन्छ, डेल्टा क्यू इज इक्वल्स टु एमसी डेल थीटा हुन्छ र यसलाई सल्भ गर्दा के हुन्छ, डेल्टा क्यू को भ्यालु 0 भएपछि सी को भ्यालु पनि के हुन्छ, 0। नेक्स्ट अर्को इम्पोर्टेन्ट कुरा के छ भन्दा मेयर्स इक्वेसन हो जसमा के हुन्छ भन्दाखेरि चाहिँ सीपी माइनस सीबी इज इक्वल्स टु आर हुन्छ है त। सीपी माइनस सीबी इज इक्वल्स टु आर हुन्छ र आर भनेको चाहिँ के हो भन्दा युनिभर्सल ग्यास कन्स्ट्यान्ट जसको भ्यालु छ 8.31 इन जुल पर मोल डिग्री सेल्सियस र 0.081 भनेर 0.0821 लिटर एटिएम पर मोल। ल, युजुअली के हुन्छ भन्दा नर्मली के हुन्छ भन्दाखेरि सीपी इज मोर देन सीबी हुन्छ नर्मली, तर एनामोलस एक्सपान्सन अफ वाटरको कारणले गर्दा के हुन्छ भन्दाखेरि चाहिँ सीपी भन्दा सीबी इज सिग्निफिकेन्टली मोर हुन्छ है त। कुन कन्डिसनमा, 0 to 4 डिग्रीमा अपोजिट इफेक्ट है त। र एक्ज्याक्टली 4 डिग्रीमा के हुन्छ, सीपी र सीबी के हुन्छ, बराबर हुन्छ। एक्ज्याक्टली 4 डिग्रीमा के हुन्छ, सीपी र सीबी के हुन्छ, बराबर हुन्छ। क्लियर छ? नेक्स्ट हेर त थर्मल क्यापेसिटी। थर्मल क्यापेसिटी भनेको चाहिँ यो चाहिँ होल बडीको लागि के हो, यो होल बडीको लागि हो भन्छ, इट इज फर द होल बडी। अनि यो थर्मल क्यापेसिटी भनेको के हो भन्दाखेरि चाहिँ इट इज द amount of heat required to raise the temperature of whole body by 1 degree Celsius है त। अब 1 kilogram of the body by 1 degree Celsius that is known as
के दैट इज नोन एज के त स्पेसिफिक हिट क्यापेसिटी तर होल बडीको टेम्परेचर बाई 1 डिग्री सेल्सियस भयो दैट इज नोन एज थर्मल क्यापेसिटी है त भनेपछि थर्मल क्यापेसिटी इक्वल्स टु मास इन्टु स्पेसिफिक हिट क्यापेसिटी भन्न पाइयो र यसको युनिट के हुन्छ जुल पर सेल्सियस अथवा जुल पर केल्भिन अथवा क्यालोरी पर सेल्सियस नेक्स्ट हेर ल्याटेन्ट हिट है त ल्याटेन्ट हिटको कुरा गर्दाखेरि चाहिँ ल्याटेन्ट हिट बेसिकली दुई टाइपको हुन्छ एउटा हो ल्याटेन्ट हिट अफ फ्युजन र अर्को हो ल्याटेन्ट हिट अफ भेपोराइजेसन ल्याटेन्ट हिट अफ फ्युजन र ल्याटेन्ट हिट अफ भेपोराइजेसन है त ल्याटेन्ट हिट अफ फ्युजन ल्याटेन्ट भेपोराइजेसन भन्छ के हुन्छ भन्दाखेरि चाहिँ ओके एउटा के छ आइस पार्टिकल छ आइस पार्टिकल कति छ मास 1 किलोग्राम अफ आइस कति छ 1 किलोग्राम अफ आइस छ र वाटर कति छ त 1 किलोग्राम अफ वाटर छ कति छ 1 किलोग्राम अफ वाटर छ र एसआई युनिट कति छ यसको भन्दाखेरि चाहिँ 3.36 इन्टु 10 को पावर 5 छ 10 को पावर 5 छ है त यो भनेको अलमोस्ट 80 क्यालोरी भयो कति भयो अलमोस्ट 80 क्यालोरी पर ग्राम क्लियर छ ल ल्याटेन्ट हिट अफ भेपोराइजेसनमा के छ भन्दाखेरि चाहिँ 100 डिग्री सेल्सियस को वाटर चाहिँ के भइरहेछ त 100 डिग्री सेल्सियस को स्टीम अथवा भेपरमा कन्भर्ट भइरहेछ यसको एसआई युनिटको भ्यालु हुन्छ 2.26 इन्टु 10 को पावर 6 है त र सीजीएस मा भ्यालु हुन्छ 540 इम्पोर्टेन्ट कुरा के हो भन्दाखेरि सीजीएस को भ्यालु चाहिँ जान्न पर्यो है ल्याटेन्ट हिट अफ फ्युजनमा कति रहेछ 80 ल्याटेन्ट हिट अफ भेपोराइजेसनमा कति रहेछ 540 ल अब तिमीलाई कहिले क्वेशन सोध्छ हैन नर्मली तिमीले के बुझिसकेका छौ भन्दाखेरि चाहिँ हेर त नर्मली तिमीले के बुझाएको छौ भन्दाखेरि चाहिँ हिट लस्ट बाइ हट बडी हिट गेन बाइ कोल्ड बडी भनेर बुझाएको छौ हैन सपोज मैले तिमीलाई के भने भन्दाखेरि चाहिँ एउटा कोल्ड वाटर छ यसको मास 2 किलोग्राम छ यसको स्पेसिफिक हिट क्यापेसिटी 40 to 100 जूल पर किलोग्राम डिग्री सेल्सियस छ हैन र यसको टेम्परेचर कति छ त θ1 कति छ त सपोज 20 डिग्री सेल्सियस छ है यो एउटा छ र अर्को भनेको चाहिँ एउटा के छ हट बल छ एकदमै तातो बल छ है यो बलको कति छ त हट बल यो बलको मास कति छ भन्दा सपोज 1 किलोग्राम छ यसको स्पेसिफिक क्यापेसिटी कति छ 800 छ र यसको टेम्परेचर कति छ त सपोज 70 डिग्री सेल्सियस छ भने के बुझ्यो भन्दाखेरि यो बल भनेको त हट अब्जेक्ट भयो ल बल भनेको त हट अब्जेक्ट भयो हैन अनि यो वाटर भनेको के भयो त कोल्ड भयो भनेपछि जति हिट यो हटले लस गर्छ नि उति नै हिट के हुन्छ यो कोल्ड अब्जेक्टले पनि गेन गरेर बराबर टेम्परेचर बन्छ कि बन्दैन बन्छ भने चाहिँ कसरी सल्भ गर्छ यो क्वेशन भन्दा क्यू अफ हट इक्वल्स टु क्यू अफ कोल्ड भयो हिट लस बाइ हट इक्वल्स टु हिट गेन बाइ कोल्ड भयो भनेपछि मास अफ हट कति छ 1 किलोग्राम ms del theta of hot equals to ms del theta of cold भयो कति छ हट को भन्दा 1 into 800 into अब 70 minus theta गर्छौ के न थीटालाई फाइनल टेम्परेचर मानेर के इक्वल्स टु कोल्ड बाट कति भयो त भन्दा मास 2 into 40 to 100 into थीटा minus 20 भयो अब यसरी चाहिँ सल्भ गर्थ्यो तिमीले नर्मली है बुझ्यौ नि यो कुरा ल यसरी सल्भ गर्थ्यो तर क्वेशनमा हेर्दा कहिलेकाहीँ यस्तो खाले क्वेशन पनि आउँछ है त फाइनल टेम्परेचर अफ द मिक्सचर अफ 0.5 kg अफ आइस एट 0 डिग्री सेल्सियस एन्ड 0.5 kg अफ वाटर एट 75 डिग्री सेल्सियस भनेर आइस र वाटरलाई मिक्स गरिरहेको छ यो केसमा है त कुरा त सेमै भयो आइस र वाटर है आइस र वाटरलाई मिक्स गरिरहेको छ भने के हुन्छ भन्दाखेरि चाहिँ यदि सेम मास छ भने चाहिँ अब यहाँ अलिकति यो कन्फ्युजिङ वाला क्वेशन हो भनेर बुझ्नु पर्यो है पहिलाको केसमा के थियो भन्दाखेरि चाहिँ क्वेशन दिन्थ्यो सल्भ गर्थ्यो नर्मल्ली हैन तर क्वेशनमा यदि चाहिँ मास सेम छ भने र आइस र वाटर वाला केस छ भने चाहिँ यो अलिकति कन्फ्युजिङ क्वेशन हो भनेर बुझ्नु पर्यो हेर त यहाँ सुरुमा मास हेर्ने है 0.5 kg अफ आइस भनेको छ र 0.5 kg अफ वाटर सेम मास भयो ल भन्छ यहाँ के न केही लफडा हुने गरेछ भनेर बुझ्नु पर्यो है त अनि टेम्परेचर अफ आइस हेर्ने आइस एक्ज्याक्टली एट 0 हुनुपर्छ यदि यो कन्डिसन सेटिस्फाई भएन भने चाहिँ नर्मली अघि मैले जसरी सिकाएको थिएँ नि त्यसरी नै सल्भ गर्ने तर यो कन्डिसन सेटिस्फाई भएको छ भने चाहिँ यहाँ के न के लफडा छ भनेर बुझ्ने लफडा हुने बित्तिकै के बुझ्नु पर्यो भन्दा टेम्परेचर अफ वाटर हेर्न पर्यो है वाटरको टेम्परेचर कति छ हेर्न पर्यो है त भन्छ के बुझ्यो भन्दा आइसको मास र
वाटरको मास बराबर छ, सुरुमा हेऱ्यो बराबर देख्यो, ल बराबर देख्यो। आइसको मास, आइसको टेम्परेचर हेऱ्यो 0 डिग्री देख्यो। अब के हेर्छौ, वाटरको टेम्परेचर हेर्छौ। वाटरको टेम्परेचर कति छ भन्दाखेरि सपोज लेस देन 80 भयो भने यो एउटा कन्डिसन हुन्छ, एक्ज्याक्टली 80 भयो भने एउटा कन्डिसन हुन्छ, मोर देन 80 भयो भने एउटा कन्डिसन हुन्छ है त। ल एक्ज्याक्टली 80 भयो भने एउटा कन्डिसन हुन्छ, मोर देन 80 भयो भने एउटा कन्डिसन हुन्छ है त, ठीक छ। ल लेस देन 80 भयो भने चाहिँ के हुन्छ भन्दा हट वाटरको टेम्परेचर अलिअलि आइस मेल्ट हुन्छ, सबै आइस मेल्ट हुँदैन है त। सबै आइस मेल्ट नभएपछि हुँदैन, यति बुझ्छ, सबै आइस मेल्ट हुँदैन है त। एक्ज्याक्टली 80 डिग्री छ हट वाटरको भने एक्ज्याक्टली सबै आइस के हुन्छ, मेल्ट हुन्छ, एक्ज्याक्टली सबै आइस के भयो, मेल्ट भयो। र यदि चाहिँ 80 डिग्री भन्दा धेरै छ टेम्परेचर भने के भयो भन्दा टेम्परेचर अब सबै आइस मेल्ट भएर पनि टेम्परेचर बिस्तारै बढ्ने भयो कि 2 डिग्री 3 डिग्री 4 डिग्री हुँदै टेम्परेचर बढ्ने भयो, बुझ्यो। ल अब मलाई एउटा कुरो भन त, मैले तिमीलाई के भने भन्दा आइस र वाटर वाला क्वेसन छ, मास हेर्यो, आइस र वाटरको मास सेम छ, फर्स्ट कन्डिसन मिट भयो। आइसको टेम्परेचर हेर्यो 0 डिग्री छ, सेकेन्ड कन्डिसन मिट भयो। त्यसपछि तिमीले के गर्छौ भन्दा अब यहाँ लफडा हुनेवाला छ भने बुझ्छौ। अब तिमीले जुन आइस र वाटरमा वाटरको टेम्परेचर हेर्छौ हैन, वाटरको टेम्परेचर लेस देन 80 छ भने यो कन्डिसन जसमा के हुन्छ, सबै आइस मेल्ट हुँदैन, अलिअलि आइस मेल्ट हुन्छ है त। अब अलिअलि आइस मेल्ट भइरहेको छ भने पक्कै पनि रिजल्टिङ सोलुसन के होला, वाटर र आइसको मिक्सचर होला, हो कि हैन। एक्ज्याक्टली 80 छ भने सबै आइस एक्ज्याक्टली मेल्ट भयो। अब सबै आइस एक्ज्याक्टली मेल्ट भयो भने आइस बाँकी रह्यो त रहेन भनेपछि फाइनल मिक्सचरमा आइस बाँकी रह्यो रहेन भनेपछि वाटर मात्रै बाँकी रह्यो, हो कि हैन। र नेक्स्ट हेर त मोर देन 80 छ भने टेम्परेचर मोर देन 80 डिग्री छ भने अब अभियसली पनि आइस बाँकी रहन्छ, आइस बाँकी रहने कुरै छैन, सबै आइस के हुने भयो त मेल्ट नै हुने भयो है त, सबै आइस मेल्ट हुने भयो। इभन टेम्परेचर चाहिँ 0 डिग्रीबाट बढेर 1 2 3 4 हुँदै जाने है त। भनेपछि लेस देन 80 हुँदाखेरि फाइनल टेम्परेचर कति थियो, सबै आइसै बाँकी नै छ भने 0 थियो। एक्ज्याक्टली 80 हुँदाखेरि कति बाँकी छ, कति छ टेम्परेचर भन्दा अब एक्ज्याक्टली आइस मेल्ट भएको छ भने 0 डिग्री सेल्सियसको वाटर भएर बस्ने भयो। र यदि मोर देन 80 छ भने के हुने भयो त टेम्परेचर बिस्तारै बढ्ने भयो। क्लियर छ यो कुरा, सबैलाई क्लियर छ है त। ल अब हेर फर्स्ट केसमा हेर त आइस र वाटरको वाटर लेस देन 80 वाला केस है त। आइस र वाटरमा इफ मास इज सेम, फर्स्ट कन्डिसन मिट भयो। टेम्परेचर अफ आइस इज 0 डिग्री सेल्सियस, सेकेन्ड कन्डिसन पनि मिट भयो भने टेम्परेचर अफ वाटर के छ हेर्छौ। अब टेम्परेचर अफ वाटर क्वेसनमा हेर्दाखेरि चाहिँ लेस देन 80 डिग्री सेल्सियस छ भने यो भनेको फर्स्ट केस जस्तो भयो। फर्स्ट केसमा के भइरहेको थियो भन्दा सबै आइस मेल्ट भएको थियो, भएको थिएन। अल आइस डु नट मेल्ट, अलिअलि आइस मेल्ट हुन्छ, थोरै थोरै आइस मात्र के हुने भयो, मेल्ट हुने भयो। भनेपछि सबै आइस मेल्ट नै भएको छैन भनेपछि त रिजल्टिङ टेम्परेचर कति होला, 0 डिग्री सेल्सियस नै होला है। अनि रिजल्टिङ स्टेट के होला, आइस प्लस वाटरको स्टेट होला। अनि हेर त अब हेर जस्तो कि सुरुमा 10 ग्राम आइस थियो मसँग हैन, 10 ग्राम आइस मध्येबाट अलिअलि आइस मेल्ट भयो भने सपोज ल 6 ग्राम आइस मेल्ट भयो भनेपछि कति ग्राम आइस बाँकी छ भनेर सोध्छ क्वेसन है। अब कति ग्राम आइस बाँकी छ भन्दा 4 ग्राम आइस बाँकी छ, हो कि हैन। ल ठीक छ भनेपछि कति आइस बाँकी छ भनेर क्वेसनमा सोध्यो भने फर्मुला याद गर्ने है। मास त सेम छ दुवैको, m/80, आइसको लागि चाहिँ 80 माइनस थीटा। किन माइनस भन्दा आइस त घटिरहेछ नि त हैन र, आइस त के भइरहेछ, आइसको लेभल त घटिरहेको थियो माइनस। र वाटरको लागि गर्ने भन्दा m/80 80 प्लस थीटा। वाटर त बढिरहेछ नि त हैन त। त्यसै हेर त 10 ग्राम आइस थियो, 10 ग्राम पानी थियो, मिक्स गरे आइस चाहिँ 6 ग्राम मेल्ट भयो भने रिजल्टिङ आइस कति छ भनेर सोध्यो भने दाइ बाँकी रहेको आइस भनेको त 4 ग्राम छ भनेर भन्छ, हो किन हो। अब मैले सोधेँ रिजल्टिङ वाटर कति छ भने द राइट एन्सर इज 16। किन भन्दाखेरि 10 ग्राम वाटर त पहिलेबाट थियो प्लस 6 ग्राम आइस मेल्ट भएछ भने पानी नै बनेको छ भने 10 ग्राम प्लस 6 ग्राम 16 ग्राम भनेपछि फाइनल्ली हेर्दा 4 ग्राम आइस छ, 16 ग्राम पानी छ, बुझ्यौ। क्वेसनबाट तिमीहरूले म सिकाउँछु अहिले है त। नेक्स्ट हेर एक्ज्याक्टली 80 छ, एक्ज्याक्टली 80 छ भने के हुन्छ, एक्ज्याक्टली सबै आइस मेल्ट हुन्छ। सबै आइस एक्ज्याक्टली मेल्ट भयो भने रिजल्टिङ टेम्परेचर हुन्छ 0 डिग्री, रिजल्टिङ स्टेट हुन्छ वाटर।
एक्ज्याक्टली 0 डिग्री सेल्सियसको वाटर बन्यो। कति आइस बाँकी छ भन्यो भने अब सबै आइस भर्खरै मेल्ट भएछ, एक्ज्याक्टली मेल्ट भएछ 0 आइस। कति वाटर बाँकी छ भन्यो भने अब 10 ग्राम आइस 10 ग्राम वाटर थियो, सबै आइस मेल्ट भयो भने चाहिँ के भन्यो, सबै वाटर बन्यो। 10 प्लस 10 20 ग्राम पानी बन्यो। र यदि चाहिँ 80 डिग्री भन्दा मोर टेम्परेचर छ, यदि टेम्परेचर मोर देन 80 छ भने के हुन्छ भन्दाखेरि चाहिँ मैले के भने सबै आइस त मेल्ट हुन्छ, इभन त्यो रिजल्टिङ मिक्सचरको टेम्परेचर चाहिँ 1 डिग्री 2 डिग्री 3 डिग्री 4 डिग्री 5 डिग्री हुँदै बिस्तारै बिस्तारै बढ्छ है त। भनेपछि सबै आइस मजाले मेल्ट हुन्छ, इभन रिजल्टिङ टेम्परेचर के हुन्छ 80 भन्दा के हुन्छ अलिकति बढ्छ, 0 डिग्रीको रिजल्टिङ भन्दा अलिकति बढ्छ भनेपछि राइट आन्सर इज थीटा माइनस 80/2 भनेको सपोज टेम्परेचर अफ इनिशियल वाटर कति थियो, सपोज 90 डिग्रीको थियो है त, हट वाटर 90 डिग्रीको मिक्स गरेको थियो भने अब फाइनल टेम्परेचर कति हुने मिक्सचरको भन्दा 90 माइनस 80/2 भनेको 10/2 भनेको 5 डिग्री हुने भयो रिजल्टिङ मिक्सचर, बुझ्यो ल। भनेपछि कति आइस बाँकी छ भनेर सोध्यो भने आइस बाँकी नै छैन, सब मेल्ट भइसक्यो। रिजल्टिङ वाटर कति बाँकी छ भने 2m बाँकी छ। टेम्परेचर कति हो भन्यो भने थीटा माइनस 80/2। क्वेसन बुझेछ ल। 50 ग्राम अफ आइस इज एट 0 डिग्री सेल्सियस है, इज मिक्स्ड विथ 50 ग्राम अफ वाटर एट 80 डिग्री सेल्सियस। राम्रो से हेर है क्वेसन, आइस कतिमा छ 0 डिग्रीमा छ, वाटर कतिमा छ 80 मा छ, मास सेम छ कि छैन, सेम छ। टेम्परेचर अफ आइस हेर 0 मा छ भनेपछि यहाँ लफडा हुनेवाला छ कि छैन, छ। नर्मल केसले सल्भ हुँदैन भनेपछि तीनटा केस थियो। अब के भयो एक्ज्याक्टली 80 भयो कि भएन ल। अब एक्ज्याक्टली 80 भयो भने एक्ज्याक्टली सबै आइस मेल्ट हुने भयो कि भएन, सबै आइस मेल्ट हुने भयो। एक्ज्याक्टली सबै आइस मेल्ट भएपछि रिजल्टिङ टेम्परेचर के हुन्छ एक्ज्याक्टली 0 डिग्री। ल यो क्वेसन हेर, 20 ग्राम अफ आइस एट 0 डिग्री सेल्सियस इज मिक्स्ड विथ 20 ग्राम अफ हट वाटर एट 60 डिग्री सेल्सियस है। मास सुरुमा हेर्ने मास सेम छ, सेम छ, यो के न केही फसाद हुनेवाला छ। आइसको टेम्परेचर 0 डिग्री, यो पनि कन्डिसन म्याच गर्यो। हट वाटरको हेर्ने 60 डिग्री सेल्सियस है त। देन द अमाउन्ट अफ वाटर इन द मिक्सचर इन इक्विलिब्रियम कन्डिसन विल बी है। इक्विलिब्रियम कन्डिसनमा मिक्सचरको कति हुन्छ होला भनेर सोधेछ भने के बुझ्नु पर्यो भन्दा ल हेर भने के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ 60 डिग्री भनेको लेस देन 80 भएको बेलामा भयो भने रिजल्टिङ मास अफ आइस कति हो, वाटर सोधेछ। वाटर भन्छ प्लस कि माइनस, प्लस किन वाटर लेभल त बढ्नेवाला छ भने फर्मुला के हो m/80 80 प्लस थीटा हो कि न भन्छ। m कति छ 20/80 80 प्लस थीटा कति छ त 60 गर त यो रे काट्यो 1/4 इन्टु 80 प्लस थीटा भनेको 80 प्लस 60 भनेको 140 भयो। अब यो 140/4 भनेको चाहिँ 70/2 भनेको 35 भयो। राइट आन्सर 35 ग्राम है। क्लियर छ ल। अब नेक्स्ट कन्डिसन के छ भन्दाखेरि चाहिँ हामी चाहिँ रिलेसनशिप हेरिरहेछौँ के को भन्दाखेरि चाहिँ मेल्टिङ पोइन्टको है त। मेल्टिङ पोइन्टको रिलेसनशिप हेर्दाखेरि चाहिँ एउटा कुरो के बुझ्नु पर्यो भन्दा प्रेसर बढ्दाखेरि मेल्टिङ पोइन्ट चाहिँ घट्छ, यो जान्ने है। अब यसलाई कसरी सम्झ्यो भन्दाखेरि सपोज एउटा आइस क्युब छ, आइस क्युबलाई तिमीले एउटा ह्यामरले हानिरहेछौ है। ह्यामरले हान्दाखेरि प्रेसर बढेको बढेन, ह्यामरले प्रेस गर्दा प्रेसर बढ्यो भनेपछि सपोज -5 डिग्रीको आइस थियो भने इन्स्ट्यान्टली मेल्ट हुने भयो कि भएन हो, इन्स्ट्यान्टली मेल्ट हुने भयो। अब इन्स्ट्यान्टली मेल्ट भइरहेको छ भने के भयो त मेल्टिङ पोइन्ट घट्यो, 0 बाट घटेर -5 बन्यो हैन त। र नेक्स्ट कुरा भनेको सोलुबल इम्प्युरिटिज है त। सोलुबल इम्प्युरिटिज भनेको चाहिँ जस्तो कि सल्ट भयो, NaCl, सोडियम क्लोराइड, रबर भयो है त। यो सोलुबल इम्प्युरिटिजहरु धेरै छ भने चाहिँ मेल्टिङ पोइन्ट पनि घट्दो रहेछ, यो पनि जान्न पर्यो है त। जस्तो कि तिमीले देखेको छ होला है त फिल्महरुमा, अथवा एकदमै आइसी एरियाहरु, स्नोई एरियाहरु हुन्छ नि, जस्तो कि तिम्रो रसिया भयो हैन, जहाँ धेरै स्नोफलहरु हुन्छ, युएसए भयो हैन, क्यानाडा भयो, यस्तो एरियामा के हुन्छ भन्दाखेरि चाहिँ बिहान यसो हेर्दाखेरि के हुन्छ सबै तिम्रो बाटो के हुन्छ त पुरै आइसै आइस हुन्छ है त। अब यस्तो कन्डिसनमा आइसलाई मेल्ट गराउनु पर्यो छिटो भने के गर्छ भन्दाखेरि चाहिँ सल्ट स्प्रे गर्छ, भनेको नुन गरेर हालिदिन्छ। यसरी नुन हालेपछि के भयो भन्दाखेरि चाहिँ त्यो आइस चाहिँ छिटो के हुन्छ त अब सोलुबल इम्प्युरिटी भएको कारणले छिटो मेल्ट हुन्छ। भनेपछि -5 डिग्रीको आइस पनि मेल्ट हुन थाल्यो भने चाहिँ के भयो त
मेल्टिङ पोइन्ट के भयो त डिक्रिज भएर -5 मा पुग्यो र इन्सोल्युबल इम्प्युरिटिज भनेको चाहिँ ठ्याक्क उल्टे हुन्छ फेरि है मेल्टिङ पोइन्ट बढ्न थाल्छ जस्तै सल्फर घी वाक्स र ग्लास यो कुरालाई अभोइड गर्नु पर्यो है त नेक्स्ट हेर प्रेसर र बोइलिङ पोइन्टको रिलेसन यो पनि लामो कुरा छ मैले राम्ररी एक्सप्लेन गरेछु थ्योरी क्लासमा यहाँ रिभिजनमा मात्र सुन प्रेसर बढ्यो भने बोइलिङ पोइन्ट पनि के हुन्छ बढ्छ है त यति कुरा याद गरेर प्रेसर बढ्यो भने के हुन्छ बोइलिङ पोइन्ट पनि बढ्छ ल मलाई एउटा कुरा भन त यो हो तराई यो हो हिमाल हिमाल पहाड तराई कोही छैन पराई है त ल हेर त तराईमा के हुन्छ भन्दाखेरि चाहिँ मलाई भन तराई भनेको एटमोस्फेरिक प्रेसर तराईमा धेरै होला कि थोरै होला अभियसली सी लेभल भन्दा नजिक छ भने चाहिँ 760 mmHg हुन्छ हैन भने यहाँ पक्कै पनि प्रेसर के होला हाई होला है त प्रेसर के होला हाई होला है अनि हिमाल एरियामा के होला प्रेसर के होला लो होला एयर प्रेसर एकदमै लो हुन्छ हैन भनेपछि अब मलाई एउटा कुरा भन तराई एरियामा प्रेसर हाई छ भने बोइलिङ पोइन्ट अफ वाटर के हुने भयो बढ्ने भयो बोइलिङ पोइन्ट बढ्ने भयो तराईमा र हिमाल एरियामा के हुने भयो बोइलिङ पोइन्ट के हुने भयो त घट्ने भयो यो कुरा याद गर है अब तराईमा बोइलिङ पोइन्ट बढ्यो भने चाहिँ तराईमा तिमीले पानी बोइल गरिरहेछौ भने त्यो चाहिँ 100 डिग्री नभएर 105 110 115 डिग्रीमा चाहिँ बोइल हुन्छ है त ल नेक्स्ट हेर बोइलिङ हुनको लागि के हुनुपर्छ भन्दाखेरि चाहिँ सैचुरेटेड वेपर प्रेसर इक्वल्स टु एटमोस्फेरिक प्रेसर हुनुपर्छ है यो जान्न तिमीले र प्रेसर कुकरले के काम गर्छ भन्दाखेरि चाहिँ यसले आर्टिफिशियल प्रेसर जेनेरेट गर्छ के गर्छ आर्टिफिशियल प्रेसर जेनेरेट गर्छ जसले गर्दा बोइलिङ पोइन्टलाई बढाइदिन्छ हैन प्रेसर बढाएर बोइलिङ पोइन्टलाई बढाइदिन्छ भनेपछि प्रेसर कुकरले के गर्दो रहेछ प्रेसर कुकर नामबाटै क्लियर छ हैन प्रेसर क्रिएट गर्छ जसले गर्दा प्रेसर बढ्यो भने के हुन्छ भाइ बहिनीहरु प्रेसर बढ्यो भने बोइलिङ पोइन्ट के हुन्छ बढ्छ बोइलिङ पोइन्ट बढ्यो भने खाना मजाले पाक्छ किन भन्दाखेरि बोइलिङ पोइन्ट बढ्यो भने है त नर्मल्ली तिम्रो प्रेसर कुकर खाना जुन छ नि 100 डिग्रीमा बन्यो हैन अब प्रेसर कुकरमा युज गर्यो भने चाहिँ प्रेसर बढ्यो भने बोइलिङ पोइन्ट पनि बढ्यो भने चाहिँ 110 120 डिग्रीमा पानी बोइल भयो अब 100 डिग्रीमा बोइल हुँदाखेरि जति एनर्जी पाइरहेको थियो नि त्यो भातको सीताले अब 120 140 भयो भने के हुन्छ धेरै एनर्जी एक्सपोज भयो कि भएन भने चाहिँ धेरै एनर्जी एकैचोटीमा भातले पाइरहेको छ भने भात मजाले पाक्यो कि पाकेन पाक्यो टाइम ड्युरेसन के भयो थोरै टाइममा भात पाक्यो पाकेन पाक्यो त्यही भएर कुकरमा भात पकाउँदा कति टाइम लाग्छ 5 देखि 10 मिनेट लाग्छ हो किन छिटो छिटो काम हुन्छ भात पनि मजाले पाक्छ त्यही भएर प्रेसर कुकर युज गरिन्छ बुझ्यौ कसरी काम गर्ने रहेछ प्रेसर कुकर प्रेसर बढाउँछ प्रेसर बढ्यो भने बोइलिङ पोइन्ट अफ वाटर पनि बढ्छ नेक्स्ट कुरा हेर त रिलेटिभ ह्युमिडिटी नेक्स्ट कुरा के छ रिलेटिभ ह्युमिडिटीको र यो भनेको के भन्दा एउटा कम्प्यारिजन हो है त के कम्प्यारिजन हो भन्दा अहिले कतिको ह्युमिडिटी छ र म्याक्सिमम कतिको ह्युमिडिटी हुन सक्छ भन्ने कुराको कम्प्यारिजन हो है त अहिले कतिको के छ ह्युमिडिटी छ र म्याक्सिमम कतिको ह्युमिडिटी हुन सक्छ भन्ने कुराको कम्प्यारिजन हो र रिलेटिभ ह्युमिडिटी भनेको के हो भन्दाखेरि इट इज द मास अफ वाटर भेपर इन द एयर अपन मास अफ वाटर भेपर needed to fully saturate it into 100% हो है त ठीक छ बुझ्यौ अहिले वाटर भेपर कति छ एयरमा डिवाइड बाइ मास अफ वाटर भेपर इन्टु नीड टु फुल्ली स्याचुरेट इट है त अहिले कति छ बाइ म्याक्सिमम कति हुन सक्छ इन्टु 100% र रिलेटिभ ह्युमिडिटी भनेको के छ भन्दा एक्चुअल प्रेसर बाइ एक्सरेट बाइ द भेपर बाइ स्याचुरेटेड भेपर प्रेसर पनि भन्न सकियो इन्टु 100% भन्न सकियो यति इम्पोर्टेन्ट छैन इम्पोर्टेन्ट के छ भन्दा यो पोइन्ट यो कुरा इम्पोर्टेन्ट छ त भेरी इम्पोर्टेन्ट पनि लेखिदिएको छु मैले रिलेटिभ ह्युमिडिटी इक्वल्स टु स्याचुरेटेड भेपर प्रेसर एट ड्यू पोइन्ट अपन स्याचुरेटेड भेपर प्रेसर एट रुम टेम्परेचर है त ल मैले ड्यू पोइन्ट भनेको के हो भनेर थ्योरी क्लासमा राम्रोसँग एक्सप्लेन गराएको छु जानेको छैन भने चाहिँ एकचोटि राम्रोसँग पढेर हो है त अथवा च्याट जीपीटीमा गएर हेरेर है ल ठीक छ यति बुझ रिलेटिभ ह्युमिडिटी कस्तो के रहेछ भेपर प्रेसर एट ड्यू पोइन्ट बाइ भेपर प्रेसर एट रुम टेम्परेचर इन्टु 100%। अब हेर त क्वेसन गरौँ है हामी क्वेसनमा हेर त ल two liquids A and B are at 32 degrees Celsius and 24 degrees Celsius है त when they are mixed in equal masses the temperature of the mixture is found to 28 degrees Celsius the specific heat are in the ratio of भनेको सिम्पल क्वेसन छ दुईटा लिक्विडलाई मिक्स गर्यो भने के हुन्छ Q of hot is equals to heat gained by cold body हुन्छ हैन अब यसले के गर्ने भन्दा सल्भ गर्ने m as change in temperature is equals to m as change in temperature गर्ने हैन मैले यहाँ साइडमा सल्भ पनि गरिसकेको छु है अब मास के छ सेम छ
इक्वल मासेस भनेको छ भने चाहिँ मास सेम छ है, मास सेम छ। अब एस इन्टु डेल थीटा, अब डेल थीटा भने के भयो भन्दाखेरि चाहिँ फाइनल टेम्परेचर छ 28 हैन, फर्स्टको टेम्परेचर छ 32, सेकेन्डको छ 24 भनेपछि फर्स्ट बडीको लागि के भयो त भन्दाखेरि 32 माइनस 28 भयो हैन, सेकेन्डको लागि के भयो भन्दाखेरि 28 माइनस 24 भयो। त्यही भ्यालु यहाँ राख्दियौ अनि S1 बाइ S2 को रेशियो निकाल भनेको छ, निकाल्दाखेरि कति आउँछ 1:1। के गाह्रो छ ल। नेक्स्ट क्वेश्चन हेर, द रेशियो अफ द डेंसिटी अफ द टू बॉडीज आर इन द रेशियो अफ 3:4 अरे एंड स्पेसिफिक हीट इज इन द रेशियो अफ 4:3। द रेशियो अफ देयर थर्मल कैपेसिटी पर यूनिट वोल्यूम इज भनेको छ। सिम्पल क्वेश्चन छ, तिमीलाई थाहा भएकै कुरा हो। थर्मल कैपेसिटी को फर्मुला के हो? थर्मल कैपेसिटी इक्वल्स टु के हुन्छ रे? मास इन्टु स्पेसिफिक हिट क्यापेसिटी हुन्छ हो हैन। अब मास भनेको डेन्सिटी इन्टु भोल्युम लेख्न पाइयो, इन्टु स्पेसिफिक क्यापेसिटी लेख्न पाइयो। अब क्वेशनले के मागेछ हेर त, थर्मल क्यापेसिटी पर युनिट भोल्युम भनेछ भने चाहिँ थर्मल क्यापेसिटी पर युनिट भोल्युम मागेछ कि छैन? इज इक्वल्स टु डेन्सिटी इन्टु स्पेसिफिक क्यापेसिटी गर्दियौ। अब यसको रेशियो निकाल्दियौ, यो 1/2 इज इक्वल्स टु डेन्सिटी 1 C1 बाई डेन्सिटी 2 C2। अब डेन्सिटी को रेशियो दिएछ, यसको रेशियो दिएछ, निकाल, एन्सर आउँछ 1:1 है। सबै एन्सर 1:1 आइरहेछ है त। ल नेक्स्ट क्वेशन हेर त, क्वेशनले के भनेको छ, कम्पेयर टु द बन्ड ड्यू टु वाटर एट 100 डिग्री सेल्सियस है त। एउटा 100 डिग्री सेल्सियस को वाटर को बन्ड को कम्पेरिजनमा स्टीम को बन्ड 100 डिग्री सेल्सियस मा कति हुन्छ, के हुन्छ भनेर सोधेछ है त। तिमीलाई एउटा जान्न पर्यो है त। के बुझ्यो भन्दाखेरि चाहिँ मैले तिमीलाई अघि एउटा कुरा पढाएको थिएँ नि, 100 डिग्री सेल्सियस को वाटर र 100 डिग्री सेल्सियस को भेपर में के फरक छ भन्दा 100 डिग्री सेल्सियस को वाटरलाई हैन इफ इट अंडरगोज ल्याटेन्ट हिट अफ भेपोराइजेसन भनेर पढाएको थिए, याद छ तिमीलाई? ल्याटेन्ट हिट अफ भेपोराइजेसन है त हो। यो अंडरगो गर्यो भने बल्ल के हुन्छ, 100 डिग्री सेल्सियस को भेपर बन्छ अथवा स्टीम बन्छ हो कि न। भन्छ के चाहिँदो रहेछ त भन्दाखेरि चाहिँ ल्याटेन्ट हिट अफ भेपोराइजेसन भनेको 540 क्यालोरी पर ग्राम हो कि न। भन्छ हेर त, 1 ग्राम पानी भनेको 1 थोपा पानी बराबर हो कि 1 ग्राम पानीलाई हिट गरेर 540 क्यालोरी है सेल्सियस के रे जुलमा लाने भने त 10 को पावर 6 हुन्छ। त्यत्रो हिट एनर्जी त्यसले एब्जर्ब गरेर राखेको हुन्छ भने तिमीलाई पानीले पोल्दाखेरि भन्दा त स्टिमले पोल्दाखेरि धेरै पोल्छ, यति जान है त। इट इज मोर डेन्जरस। नेक्स्ट हेर, heat required to convert 1 gram of ice at 0 degree Celsius to steam at 100 degree Celsius। यो क्वेशन पनि धेरै फेमस क्वेशन हो है त, धेरै पटक रिपिटेड पास्ट इयर क्वेशन हो है, याद गर। यो पनि पास्ट इयर क्वेशन हो। यति कुरा तिमीहरु याद गर, मैले तिमीलाई जे क्वेशन गराइराखेको छु सबै एउटा पास्ट इयर क्वेशन हो है। जे कुरा मैले तिमीलाई भनिराखेको छु त्यो सबै पनि प्रोबेबल पास्ट पहिला प्रोबेबली आएको क्वेशन नै हो र अब नेक्स्ट इयर आउने प्रोबेबल क्वेशन्सहरु नै हो। यति कुरा चाहिँ तिमीहरु याद गर है, किनकि लास्ट मोमेन्टमा तिमीहरुलाई हावा कुरा पढाएर फाइदै छैन। जे चाहिन्छ त्यो त मात्रै पढाइरा छु है त। ल हेर त, 1 ग्राम अफ आइसलाई स्टिम एट 100 डिग्रीमा चेन्ज गर्न छ भने मैले यहाँ गर्दिसकेको छु टाइम कन्जर्भ गर्नको लागि। 1 ग्राम अफ आइस छ 0 डिग्री सेल्सियसमा छ र यसलाई केमा लगायो भन्दाखेरि 0 डिग्री सेल्सियसको वाटरमा लिएर गयो हैन। त्यसपछि के गर्यो भन्दाखेरि 100 डिग्री सेल्सियसको वाटरमा लिएर गयो, त्यसपछि के गर्यो भन्दा 100 डिग्री सेल्सियसको स्टिममा लिएर गयो। क्लियर छ? भन्छ के भयो भन्दाखेरि चाहिँ सुरुमा आइसलाई केमा लानु पर्यो, वाटरमा लानु पर्यो। 0 डिग्री सेल्सियसको आइसलाई केमा लाग्यो त 0 डिग्री सेल्सियसको वाटरमा लिएर गयो भने Q इज इक्वल्स टु मास इन्टु Li भयो, m इन्टु Li भयो है त। त्यसपछि गएर वाटरलाई केमा लाग्यो त भन्दाखेरि नेक्स्ट 100 डिग्री सेल्सियसमा लाँदाखेरि के भयो त, नर्मल वाटर गयो भने चाहिँ ms डेल थीटा भयो। अनि 100 डिग्री सेल्सियसको वाटरलाई स्टिममा लाँदाखेरि m इन्टु ल्याटेन्ट हिट अफ स्टिम भयो। अब ल्याटेन्ट हिट अफ आइस कति हो, यति हो, इन्टु मास गर्नु पर्यो। यहाँ मास इन्टु ल्याटेन्ट हिट अफ स्टिम भनेको 540। टोटल हिट भनेको Q1 प्लस Q2 प्लस Q3 गरे। Q1 भनेको m इन्टु Li प्लस ms डेल थीटा प्लस मास इन्टु ल्याटेन्ट हिट अफ स्टिम गर्दा क्वेशन एक्चुअली सबैले गर्नुस् है, अनि तिमीलाई सजिलो हुन्छ। 1 ग्राम इन्टु 80 प्लस 1 इन्टु स्पेसिफिक हिट कति हो वाटरको, CGS मा 1 नै हो, इन्टु टेम्परेचर चेन्ज 100 भयो प्लस 1 इन्टु 540 गर्दा कति आउँछ 720 एन्सर आउँछ है। बुझ्यौ? ल अर्को क्वेशन हेर त,
वाटर इज युज्ड एज अ कुल्यान्ट ड्यू टु भनेको छ त वाटरलाई चाहिँ कुल्यान्टको रूपमा युज गर्छ यो पनि पास्ट इयर क्वेसन है वाटरलाई कुल्यान्टको रूपमा किन युज गर्छ भन्दाखेरि चाहिँ वाटरको स्पेसिफिक हिट क्यापेसिटी कति छ 4200 जूल पर किलोग्राम डिग्री सेल्सियस छ है त which is a very high number enormous number हो है हेर त 1 किलोग्राम पानीले कति हिट एनर्जी राख्छ 4200 जूल है त पर डिग्री सेल्सियस भन्छ के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ एक लिटर पानी भने सपोज ल यो पानी छ यहाँ 1 लिटर भने अलमोस्ट 1 किलोग्रामै भयो है त यो 1 किलोग्राम पानी छ नि हो यसको टेम्परेचर चाहिँ 1 डिग्रीले बढाउन हो सपोज यो 20 डिग्रीमा छ यसलाई 21 डिग्रीमा पुर्याउनु पर्यो भने चाहिँ यसलाई मैले कति हिट दिनुपर्छ थाहा छ 4200 जूल हिट दिनुपर्छ के जुन धेरै नै हो है त भने त 1 लिटरलाई कति दिनुपर्छ 4200 जूल 1 डिग्रीले बढाउनु है त र इमेजिन गर त्यति हिट यसले पाउँदो रहेछ ल सपोज है त रेडी कुल्यान्टको रूपमा कहाँ युज गरिन्छ भन्दाखेरि इन्जिनहरुमा जस्तै तिम्रो याद गरेछ होला उकालेहरु चढ्दाखेरि हैन गाडीमा तिम्रो जीपमा स्कर्पियो गाडीमा हैन के हुन्छ भन्दाखेरि इन्जिन तात्छ एकदमै तातो हुन्छ हैन अब तातो भने त्यसलाई सेलाउन त पर्यो हैन इन्जिन एकदम तातो भने धेरै हिट एनर्जी छ इन्जिनमा है अब त्यसलाई चिसाउन पर्यो चिसो बनाउनलाई के गर्ने भन्दा पानी हाल्ने है हेर त सो वाटरलाई कुल्यान्टको रूपमा युज गर्यो ठीक छ के भन्दै थिए मैले भन्दाखेरि चाहिँ धेरै अमाउन्टको एनर्जी हुन्छ रेडिएटरमा हैन त्यसलाई चाहिँ रिलिज गर्न लागि हुन्छ पानी पनि त्यही अनुसारको चाहियो है त याद गर्यो 4200 जूल पर किलोग्राम डिग्री सेल्सियस हुन्छ 1 किलोग्राम पानीको 1 डिग्रीले बढाउनलाई सपोज 20 डिग्री को पानी छ 20 बाट 40 पुग्दा इन्टु 20 भइहाल्यो हैन 1 लिटर पानी छ अब तिमी 20 लिटरको त एउटा बाल्टिङ त राख्छौ एउटा 20 लिटरको बाल्टिङ इन्टु 20 त्यहाँ भयो भन्छ इन्टु 400 त भइसक्यो यतिकै हो के न भन्छ 4200 इन्टु 400 गर त त्यति सम्मको एनर्जी चाहिँ उले एब्जर्ब गरिदिन सक्छ पानीले बुझ्यौ ल त्यही भएर युज्ड एज अ कुल्यान्ट है नेक्स्ट हेर त ल क्वेशन के भनेछ amount of heat required to change the mass of water of 2 kg and 2 kg mass from 20 to 40 degree celsius भनेछ है त ल सिम्पल क्वेशन छ यो त केही गाह्रो नै भएन है त अमाउन्ट अफ हिट निकाल भनेछ मास इन्टु स्पेसिफिक हिट क्यापेसिटी इन्टु चेन्ज इन टेम्परेचर भन्छ के भयो भन्दा 2 kg इन्टु 4200 इन्टु चेन्ज इन टेम्परेचर भनेको 40 - 20 गर्दाखेरि सल्भ गरेर कति आउँछ 16800 आउँछ है त 1,68,000 आउँछ यो यति भनेको चाहिँ कति किलो जुल भन्यो भने चाहिँ यो तीनटा जिरो भनेको किलो भयो के बुझ्यो 168 किलो जुल है त नेक्स्ट हेर त 20 ग्राम अफ आइस एट 0 डिग्री सेल्सियस इज मिक्स्ड विथ 20 ग्राम अफ वाटर एट 60 डिग्री सेल्सियस मिलाइसकेको क्वेशन अघि नै गरिसके है त क्याल्कुलेट द अमाउन्ट अफ वाटर इन द मिक्सचर इन द इक्विलिब्रियम भनेको छ अब सुरुमा मास अफ द आइस र मास अफ वाटर हेर सेम मास छ भने आइसको टेम्परेचर 0 डिग्री छ वाटरको टेम्परेचर हेर 60 डिग्री छ भनेपछि 80 भन्दा कम छ भनेपछि सबै आइस मेल्ट हुन्छ हुँदैन अलिअलि आइस मेल्ट हुन्छ भनेपछि रिजल्टिङ अमाउन्ट अफ आइस कति हो m/80 80 माइनस थीटा हो आइसको लागि हो के नि रिमेनिङ आइस हो अनि रिमेनिङ वाटर कति हो m/80 80 प्लस थीटा भन्छ के हो त m/80 भनेको कति हो मास कति छ त 20/80 80 माइनस थीटा कति थियो 60 हैन यो आइसको लागि वाटरको लागि 20/80 गरिसकेको छ अघि नै गरेको क्वेशन है यो सल्भ गरिसकेको क्वेशन हो 35 आउँछ वाटरको आन्सर है आइसको लागि निकाल्दिम त ल यो रे काट्यो 1/4 भयो 1/4 इन्टु 60 - 80 - 60 20/5 आयो बुझ्यो आइस 5 ग्राम वाटर 35 ग्राम Now next question here, the heat required to melt 1 gram of ice. Heat required to melt 1 gram of ice is 80 calorie. What is 80 calories? In a man chews 60 gram of ice in 1 minute. 1 minute में कति ग्राम chew गरे 60 gram of ice chew गरे भने power of the man कति होला भन्न सोध्दै सिम्पल कुरा छ एउटा कुरा तिमी झुकिनु भएन है 60 क्यालोरी मा दिएछ है त 60 के मा दिएछ क्यालोरी मा दिएछ अब वाट भनेर एन्सरमा दिएछ एन्सरमा वाट दिएछ भनेको वाट त स्ट्यान्डर्ड युनिट हो वाट भनेको त के हो जुल पर सेकेन्ड हो भन्छी यो क्यालोरीलाई जुलमा लान पर्यो क्यालोरीलाई केमा लानु पर्यो जुलमा लान पर्यो यति कुरा चाहिँ नबिर्सियो है त ल भन्छी
आफै हेर त 1 ग्रामलाई मेल्ट गर्न कति एनर्जी चाहियो रे 80 क्यालोरी चाहियो कति चाहियो 80 क्यालोरी भने 60 ग्राम आइस 60 ग्राम अफ आइसलाई च्यु गर्न कति चाहियो एनर्जी 60 ग्राम इन्टु 80 भनेको 4800 क्यालोरी चाहियो हो कि हैन अब 4800 क्यालोरी चाहियो 4800 क्यालोरी चाहियो अब यो 4800 क्यालोरी चाहियो ठीक छ ल टाइम कति दिएछ भनेको 1 मिनेट टाइम दिएछ हैन 1 मिनेट टाइम दिएछ भने 60 सेकेन्ड लेख्दिउ भने पावर भनेको एनर्जी बाइ टाइम हुन्छ हैन एनर्जी स्टिल मैले क्यालोरीमै लेखिरहेको छु है याद गर एनर्जी स्टिल केमा छ क्यालोरीमै छ है त 4800 क्यालोरी बाइ 60 सेकेन्ड भयो भने 80 क्यालोरी पर सेकेन्ड भयो के अब धेरैले एन्सर चाहिँ 80 वाट निकाल्छन् अनि अप्सनै छैन भनेर भन्छन् तर एन्सर 80 वाट हो त हैन 80 क्यालोरी पर सेकेन्ड हो है त अनि एन्सर के भयो भन्दा 80 इन्टु 1 क्यालोरी भनेको त 4.2 जुल हो 1 क्यालोरी इक्वल्स टु अब यो बेसिक कुराहरु मैले स्किप गरिरहेछु है 1 क्यालोरी इक्वल्स टु 4.2 जुल जस्तो कुराहरु पढाइरहनु पर्दैन जस्तो लाग्छ मलाई है त 1 क्यालोरी भनेको त्यो 4.2 जुल भन्छ 80 इन्टु 4.2 गर्दाखेरि 336 वाट आयो दिस इज द राइट एन्सर क्लियर छ क्यालोरीलाई जुलमा लान नबिर्सिने ल नेक्स्ट क्वेशन हेर त यो पनि वान अफ द फेमस क्वेशन है फेमस क्वेशन धेरै पटक सोधेको फेमस क्वेशन है त ल द डोर अफ अ रनिङ रेफ्रिजरेटर इज ओपन कुनै पनि एउटा रेफ्रिजरेटरको डोर चाहिँ खुल्ला राखेको छ which of the following is true भनेर छ ल एउटा कुरा बेसिक कुरा तिमीलाई धेरै टाइम वेस्ट नगरिकन म सिधै भनिदिन्छु कुनै पनि यदि एउटा फ्रिजको डोर ओपन गरेको छ भने त्यो रुमको टेम्परेचर इन्क्रिज हुन्छ सक्यो एन्ड अफ द डिबेट है के कुरा भन्ने हैन सिधै के भन्ने टेम्परेचर विल इन्क्रिज भन्ने सक्यो ठीक छ ल अब खासमा के हुन्छ भन्दाखेरि फ्रिज भित्र चाहिँ सपोज एउटा एप्पल राख्यो भने अब नर्मल टेम्परेचरको एप्पल फ्रिजमा राख्यो भने के हुन्छ फ्रिजले त चिसो बनाउँछ भनेपछि त्यो एप्पलको हिट जति सबै के गर्छ फ्रिजले एब्जर्ब गर्छ है हिट के सबै एब्जर्ब गर्यो भनेपछि एप्पल त अब हिटै एब्जर्ब भयो भने टेम्परेचर त ड्रप भयो एप्पल चिसो चिसो हुँदै गयो हैन अनि जुन त हिट एब्जर्ब गरेछ नि फ्रिजले त्यो हिट के गर्ने भयो फ्रिजले अब रेफ्रिजरेटरले के गर्छ त रिलिज गर्छ कताबाट भन्दाखेरि रेफ्रिजरेटरको पछाडीपट्टि एक्जस्ट हुन्छ त्यहाँबाट रिलिज गर्छ बुझ्यौ अब तिम्रो डोर खोल्दियौ भने त सेम प्रोसेस हो पछाडीको सट्टा अगाडिबाट रिलिज हुने भयो भनेपछि टेम्परेचर अफ द रुम के हुन्छ छिटो बढ्न थाल्छ झन् सबै हिट जुन एब्जर्ब गरेको थियो नि भित्र राखेको सामानबाट हिट त्यहाँबाट एब्जर्ब गर्दै ढोकाबाट बाहिर निकाल्दै गरेपछि त रुम क्लोज रुम त के भने टेम्परेचर बढ्ने भयो will increase to that of refrigerator no the temperature of the room will increase gradually it is the right answer है ल नेक्स्ट क्वेशन हेर त the relative humidity is 100% then the room temperature is equals to भनेछ MOE 2011 12 13 को क्वेशन है त ठीक छ the relative humidity is 100% the room temperature is equals to भनेछ है त ल हेर त फर्मुला के थियो एउटा रिलेटिभ ह्युमिडिटी कस्तो मात्रै मलाई याद गरेर भने थिए सैचुरेटेड वेपर प्रेशर एट ड्यू पॉइंट बाई सैचुरेटेड वेपर प्रेशर एट रूम टेम्परेचर हो किन इन्टु 100% ल हेर त कति पटक रिपिट भएको क्वेशन एमओ 11 12 13 अझ कति त यसमा मेन्सनै गरेछन् धेरै पटक रिपिट भएको छ है अब हेर के भयो ड्यू पॉइन्टमा कति दिएछ इक्वल्स टु 100% दिएछ भने चाहिँ 100 100 काट्यो भन्छ के भयो त ड्यू पॉइंट इक्वल्स टु रूम टेम्परेचर हुन्छ है त ड्यू पॉइंट इक्वल्स टु रूम टेम्परेचर हुन्छ भनेपछि रूम टेम्परेचर इक्वल्स टु ड्यू पॉइंट भन्न पाइयो क्लियर छ यो कुरा सजिलो छ है ल नेक्स्ट हेर त अन अ पर्टिकुलर डे सर्टेन एउटा डेमा के थियो त भन्दा द रिलेटिभ ह्युमिडिटी इज 100% अरे है त ल हेर त फर्मुला के थियो अब यो सिधै लेख है त ड्यू पॉइंट बाइ रूम टेम्परेचर इन्टु 100 हैन रूम टेम्परेचर ल हेर त अन अ पर्टिकुलर डे द रिलेटिभ ह्युमिडिटी इज 100% रेड भनेको छ 100% छ अरे यो काट्यो हैन एन्ड द रूम टेम्परेचर इज 30 डिग्री भन्छ भने चाहिँ 1 इज इक्वल्स टु ड्यू पॉइंट बाइ रूम टेम्परेचर 30 डिग्री देन क्याल्कुलेट द ड्यू पॉइंट भनेको कति आयो ड्यू पॉइंट बराबर आएन 30 डिग्री नै आयो बुझ्यौ भनेपछि के बुझ्यो भन्दाखेरि चाहिँ यदि रिलेटिभ ह्युमिडिटी 100% छ भने यदि रिलेटिभ ह्युमिडिटी 100% छ भने ड्यू पॉइंट इज इक्वल्स टु रूम टेम्परेचर हुन्छ यति कुरा तिमीले बुझ्नै पर्यो है त ठीक छ ओके ल अब अर्को क्वेशन हेर्दै वान अफ द भेरी इम्पोर्टेन्ट क्वेशन र पास्ट इयर क्वेशन पनि हो है यति कुरा बुझ्यो तिमीहरु जे क्वेशन गराछौ सबै पास्ट इयर क्वेशन हो है त
ल यति चाहिँ छोड्नै भएन, गर्नै पर्यो, जसरी पनि गर्नु पर्यो है। म सँगसँगै तिमीहरूले चाहिँ गर्नै पर्यो कि, बुझ्यौ? एकचोटि होइन, दुईचोटि, 3-4 चोटि रिभिजन गर्ने कि। यही कुरा वान सर्ट कति घन्टामा हेर त, हिट मैले टोटल 6 घन्टामा त स्योर सक्दिरहेको छु हिट, हो किन? 6 मार्क्स तिमीले 6 आवर्स भन्दा कममा तिमीले पढिरहेछौ, क्वेसन पनि गरिरहेछौ भने द्याट इज मोर देन इनफ थिङ है। एकचोटि पढेर भने दुईचोटि पढ्दै बरु होइन, 12 घन्टा इन्भेस्ट गरेर 6 मार्क्स सिक्योर हुन्छ भने द्याट इज वान अफ द गुड डिल है त, ठिक छ? ओके। वाटर फल्स फ्रम अ हाइट अफ 84 मिटर। वाटर कतिबाट हाइट फलबाट खसेर वाटरफल भइरहेछ, हाइट कति छ? 84 हैन। assuming that half of the kinetic energy falling on the water converts into heat energy भन्छ। के भन्ने क्वेशनले कन्डिसन भन्दा half of the kinetic energy equals to heat energy भन्ने हो कि नै? ल भएर है त। अब तिमीले एउटा कुरा के जान्न पर्यो भन्दाखेरि काइनेटिक एनर्जी भनेको कति स्पिडले फल गरिरहेछ। काइनेटिक एनर्जी भनेको यो 1/2 मास इन्टु भेलोसिटीको स्क्वायर हो कि? काइनेटिक एनर्जी भनेको यो। अब काइनेटिक एनर्जी भनेको चाहिँ कताबाट आयो भन्दाखेरि चाहिँ तिम्रो यो वाटरफलको टपमा जति पोटेन्शियल एनर्जी थियो नि हो त्यसले स्टोर गरेको एनर्जी बराबर हुन्छ के। काइनेटिक एनर्जी इक्वल्स टु पोटेन्शियल एनर्जी हुन्छ हैन भन्छ। यो टपको पोटेन्शियल एनर्जीसँग बराबर हुन्छ भन्छ। अब कति रहेछ त एनर्जी? काइनेटिक एनर्जी अथवा पोटेन्शियल एनर्जी जेसुकै भने पनि हेर्दा काइनेटिक एनर्जी इक्वल्स टु पोटेन्शियल एनर्जी भयो। त्यही भएर कति रहेछ भन्दा मास थाहा छ तिमीलाई, मास m नै लेख, g लाई कति लेख? 10 लेख्न पाए एक्सेलरेसन ड्यू टु ग्रेभिटी। h भनेको 84 मिटर भन्छ। यहाँ सल्भ गर्दा यहाँ हेर त म कसरी गर्दै छु। 1/2 मास इन्टु एक्सेलरेसन ड्यू टु ग्रेभिटी इन्टु हाइट इज इक्वल्स टु ms डेल थीटा भन्छ। 1/2 मास काट्यो, mm काट्यो, g कति छ? 10 छ, h कति छ? 84 छ। सल्भ गरेर एन्सर कति आउँछ? 0.1 डिग्री सेल्सियस। के गाह्रो छ? बेसिक कन्सेप्ट बिर्सिनु भएन। वाटरफल भनेको टपको पोटेन्शियल एनर्जी इक्वल्स टु काइनेटिक एनर्जी हुन्छ। हाफ अफ काइनेटिक एनर्जी इक्वल्स टु हिट एनर्जी छ। हिट एनर्जीको फर्मुला ms डेल थीटा। क्वेशन सजिलो छ है। इक्वल मासेस अफ टु लिक्विड्स ह्याभिङ स्पेसिफिक हिट क्यापेसिटी S1। एउटाको S1 छ 20 डिग्री सेल्सियसमा छ, मास सेम छ। कति सजिलो क्वेशन छ हेर त। गर्न सक्ने हुनु पर्यो कि, क्वेशन बुझ्नु पर्यो है। क्वेशन लामो छ भनेर छोड्नु भएन। हेर त C 2021 को पास्ट इयर क्वेशन हो। इन अदर S2 स्पेसिफिक हिट चाहिँ S2 एट 40 डिग्री सेल्सियस भनेपछि दुईटालाई मिक्स गरिरहेछ भन्छ। फर्मुला के हो? Q को फर्मुला के हो भन त? मास इन्टु स्पेसिफिक हिट क्यापेसिटी इन्टु चेन्ज इन टेम्परेचर हो हैन। एउटालाई S1 भनिदिरहेछ, एउटालाई 20 डिग्रीमा भनिदिएर ल भएर भन्छ। यस्तो गरिरहेछौँ कि हामीले दुईटा लिक्विडलाई मिक्स गरिरहेछौँ हैन, ठीक छ? यसरी मिक्स गरिरहेछौँ। यसरी फिगर बनाऊ कि यसको मास पनि m छ, यसको मास पनि m छ, यसको S1 छ, यसको S2 छ, यसको कति छ? 20 डिग्री छ, यसको 40 डिग्री छ। अब दुईटाले मिक्स गर्यो भने रिजल्टिङ चाहिँ सपोज क्वेशनले दिएको छ कति छ? 32 छ। फाइन्ड द रेशियो अफ स्पेसिफिक हिट भन्छ। के गर्ने भन्दा हिट लस्ट इक्वल्स टु हिट गेन गर्ने, Q1 इज इक्वल्स टु Q2 गर्ने हैन। अनि ms डेल थीटा इक्वल्स टु ms डेल थीटा गर्ने। यहाँ हेर त, हिट लस इक्वल्स टु हिट गेन गर्ने, ms डेल थीटा इक्वल्स टु ms डेल थीटा गर्दाखेरि के आयो भन्दा मास सेम छ काट्यो हैन, S1 S2 लेख्यो। अब ठुलो टेम्परेचर भएकोलाई 40 माइनस थीटा हुन्छ अनि थीटा माइनस 20 हुन्छ। थीटाको भ्यालु पनि दिएछ 32। सल्भ गर S1 र S2 को रेशियो कति आयो? 8/12 भनेको 2/3 आयो। ल यो क्वेशन गर्दाखेरि तिमीले के बिर्सिनु भएन भन्दाखेरि चाहिँ क्वेशनमा के सोधेको भन्दा S1/S2 सोधेको है। झुकेर पनि S2/S1 निकाल्ने हैन है त। त्यस्तो गल्ती गर्यो भने एन्सर बिग्रियो है त। त्यही भएर त्यो कुरामा चाहिँ कन्फिडेन्ट हुने र क्वेशन भनेको हिट लस हिट गेन गरेर सल्भ गर्ने, बुझ्यौ? ल नेक्स्ट क्वेशन हेर। ओके ल दिस इज द एन्ड है त। ओके यति क्वेशन नै छन्। अलमोस्ट मैले कति 10-15 टा क्वेशन त गर्दै होला यो च्याप्टरको है। यसरी नै हामीले अलमोस्ट यसरी क्वेशन गर्दै गयौँ भने र यतिको थ्योरी कभर गर्यौँ भने चाहिँ तिम्रो रिभिजन सिरिज हो, राम्रो मार्क्स सिक्योर हुन्छ। ढुक्क बस यति कुरामा है त। ल यो सँगै हाम्रो वान सर्ट अफ क्यालोरीमेट्री पनि एन्ड भयो। अब हामी चाहिँ के पढ्छौँ त भन्दा नेक्स्ट च्याप्टर पढ्छौँ है त। आज चाहिँ हामी चाहिँ अब चाहिँ ट्रान्समिसन अफ हिटबाट चाहिँ वान सर्ट सिरिजमा जान्छौँ है त। सो ट्रान्समिसन अफ हिटलाई मैले डिटेलमा हाम्रो थ्योरी लेक्चरहरूमा पढाएको छु। हाम्रो नेक्सस ब्याच, हाम्रो स्थित ब्याचमा डिटेलमा पढाएको छ। अब चाहिँ हामी चाहिँ जस्ट समरीको रूपमा चाहिँ हेर्छौँ है त। यसलाई चाहिँ तिमीले प्योरली रिभिजनको रूपमा लिने है त। र यहाँबाट यो कुराहरू जुन मैले आज पढाउँछु सर्ट टाइममा चाहिँ धेरै कुराहरू लिएर आएको छु। एकदम ब्रिफमा मैले पढाउने छु है त। त्यो कुरा चाहिँ तिमीहरूले मिस गर्नै भएन भनेर बुझ्न पर्यो। र एन्डमा चाहिँ मैले 15-20 वटा क्वेसन लिएर आएको छु। त्यो क्वेसन्सहरू चाहिँ हामी सल्भ गर्छौँ। र त्यो भनेको चाहिँ सबै पास्ट इयर क्वेसन्सहरू हो।
एक न एकपटक सोधेकै क्वेसनहरु हो र एकदमै इम्पोर्टेन्ट क्वेसनहरु छ। यो चाहिँ तिमीहरूले मिस गर्नै भएन है त। त्यो मोटिभका साथ आज चाहिँ अब हामी चाहिँ वान शटमा चाहिँ ट्रान्समिसन अफ हिट पढ्छौँ है त। ओके, ल हेर त सबैले बेसिकमा है त ट्रान्समिसन अफ हिट भनेको हिट कसरी ट्रान्समिट भइरहेछ भन्ने कुरा है त। तीनटा बेसिक वेज छ। एउटा छ कन्डक्सन, देखिरहेछ होला है, कन्डक्सन, अर्को छ कन्भेक्सन, अर्को छ रेडिएसन है त। ल हेर त कन्डक्सनमा के हुन्छ भन्दा इनर्जी इज ट्रान्समिटेड ड्यू टु ओसिलेसन अफ द मोलिक्युल्स हुन्छ है त। मोलिक्युल्सहरु भाइब्रेट गरेर मुभ गर्छ अनि के हुन्छ त इनर्जी ट्रान्समिट हुन्छ है त। एउटा एनर्जीले एउटा मोलिक्युलले अर्को मोलिक्युललाई एनर्जी पास गर्छ अनि ट्रान्समिट हुन्छ। र कन्डक्सनको रेन्ज, कन्डक्सन हेर्छौ भने चाहिँ सोलिडमा धेरै हुन्छ, लिक्विडमा त्योभन्दा थोरै लिक्विडमा हुन्छ र त्योभन्दा थोरै केमा हुन्छ ग्यासमा हुन्छ है त। ल अनि कन्डक्सन चाहिँ हेर्दा सोलिड लिक्विड ग्यास तीनटै कुरामा पोसिबल छ कि छैन, पोसिबल छ है त। ल इक्जाम्पलको रूपमा हेर्दा तिमीहरूले पानी तताउँछ होला, भाडामा केही गरेछ होला हैन, के हुन्छ भन्दाखेरि तिम्रो यहाँनिर ग्यासले यहाँनिर हिट गर्छ, यसले गर्दाखेरि चाहिँ बिस्तारै बिस्तारै सबै कुरा मोलिक्युल हिट हुँदै हुँदै तिमीले हात राखेको ठाउँमा पनि पोल्छ हो किन, हो यो केले गर्दा भयो त सम्भव भन्दा यो भयो तिम्रो कन्डक्सनले गर्दा। नेक्स्ट छ तिम्रो कन्भेक्सन। कन्भेक्सन भनेको चाहिँ लिक्विड र ग्यासमा मात्रै हुन्छ र यसमा चाहिँ एक्चुअल मुभमेन्ट अफ मोलिक्युल्स हुन्छ है त। र यसको बेस्ट इक्जाम्पल के हुँदै भन्छ भने बोइलिङ इज द बेस्ट इक्जाम्पल है त। जसरी बोइलिङमा के हुन्छ भन्दाखेरि तलको पानीको मोलिक्युल्सहरु चाहिँ बोइल भएर माथि आउँछ हो किन भन्दा के भयो त एक्चुअल मुभमेन्ट अफ मोलिक्युल नै भयो नि त हो किन। र यसले कस्तो पाथ फलो गर्छ भन्दाखेरि इरेगुलर पाथ फलो गर्छ अनि यसले चाहिँ एनर्जी कसरी एब्जर्ब हुन्छ अथवा कसरी ट्रान्समिट हुन्छ भन्छ भने चाहिँ लेयर बाइ लेयर एनर्जी ट्रान्समिट हुन्छ। इक्जाम्पलको रूपमा चाहिँ यो हेर्दा पानीको तीनटा लेयरमा मैले डिभाइड गर्थे। सुरुमा तलबाट हिट गरिरहेको छु भनेपछि यो ग्रीन कलरको लेयर हिट हुने भयो र यो ग्रीन कलरको लेयर हिट भएपछि यसको डेन्सिटी के हुने भयो त चेन्ज हुने भयो है त। अब डेन्सिटी के हुन्छ भन्दाखेरि चाहिँ अब लोवर डेन्सिटी भएपछि हिट गरेपछि माथितिर जाने भयो र बाँकी कुराहरू तल आउने भयो। क्लियर छ? ओके। नेक्स्ट रेडिएसन इज द फास्टेस्ट मोड अफ ट्रान्समिसन। र रेडिएसनलाई कुनै पनि मेटेरियल मिडियम चाहिँदैन। यो चाहिँ जस्ट तिम्रो के हुन्छ त, यो चाहिँ जस्ट तिम्रो के हुन्छ भ्याक्युममा पनि ट्रान्सफर गर्न सक्छौ है त। ल अनि यो चाहिँ इलेक्ट्रिक र म्याग्नेटिक वेव्स बनाएर चाहिँ ट्रान्समिट हुन्छ। र अर्को कुरा भनेको चाहिँ यसमा चाहिँ हामीले स्टेफेन्स ल, विन्स ल, न्युटन्स ल अफ कुलिङ जस्ता कुराहरू चाहिँ रेडिएसनमै पर्छ है त। ओके, ल विथ दिस नोट अगाडि जाम है। ल ओके, हेर त कन्डक्सन है त। कन्डक्सनमा के छ भन्दाखेरि चाहिँ सोलिड, लिक्विड र ग्यासमा सोलिडमा धेरै हुन्छ मैले भनिसकेको छु। र कन्भेक्सनको कुरा गर्दाखेरि चाहिँ यसमा के हुन्छ भन्दा एक्चुअल मुभमेन्ट अफ मोलिक्युल्स हुन्छ। के हुन्छ मोलिक्युल्सहरुको एक्चुअल मुभमेन्ट हुन्छ है त। अकर्स ओन्ली इन लिक्विड एन्ड ग्यास। अघि मैले समराइज गरिदिइसकेको छु है। र लेयर बाइ लेयर एनर्जी ट्रान्समिट हुन्छ र इरेगुलर पाथ फलो गर्छ है त। नर्मली हाम्रो हेर त तिम्रो इन्ट्रोपी इज अलवेज इन्क्रिजिङ इन द युनिभर्स भन्छ हैन, इट इज अ करेक्ट स्टेटमेन्ट। यो पनि सोधेको क्वेशन हो है। द इन्ट्रोपी अफ द युनिभर्स इज अलवेज इन्क्रिजिङ है त। नेक्स्ट रेडिएसन है त। रेडिएसनमा के बुझ्नु पर्यो भन्दा कुनै पनि मेटेरियल मिडियम चाहिँदैन, मैले भनिसकेको छु, समराइज गरिदिइसके सुरुमै। अनि moves by making electric and magnetic field र हेर त इट इज द फास्टेस्ट मोड अफ कन्डक्सन अफ हिट ट्रान्समिसन। र अर्को क्वेशन हेर है, सी 2022 मा सोधेको क्वेशन के थियो भन्दा स्टेडी स्टेटको बारेमा थोरै क्वेशन सोधेको थियो। तिमीले के मात्रै बुझ्न पर्यो भन्दाखेरि चाहिँ डिफरेन्ट क्रस सेक्सनल एरिया ह्याभ कन्स्ट्यान्ट टेम्परेचर विथ टाइम भन्नुको अर्थ टाइम डिफरेन्स, सर्टेन टाइम डिफरेन्स पछि पनि है एउटै क्रस सेक्सनल एरियामा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कन्स्ट्यान्ट टेम्परेचर भयो भने द्याट इज स्टेडी स्टेट। जस्तै कि सुरुमा यसलाई हिट गरेको थियो, हिट गर्दा यो एन्डमा चाहिँ 5 डिग्री थियो, यो एन्डमा चाहिँ 10 डिग्री थियो है। सपोज 30 मिनट पछि हेर्दाखेरि चाहिँ यो एन्डमा चाहिँ 25 डिग्री भयो, यो एन्डमा चाहिँ 50 डिग्री भयो इक्जाम्पलको रूपमा है त। त्यसपछि पनि अर्को 30 मिनट पछि पनि स्टिल यसमा 50 नै छ, यसमा 25 नै छ भने दिस इज द स्टेडी स्टेट। यो दुईटा कन्डिसनमा हेर्दा स्टेडी स्टेट अचिभ भयो भनेको यो क्रस सेक्सनमा हेर्दाखेरि के रहेछ सेम टेम्परेचर विथ टाइम, टाइम डिफरेन्स भए पनि टेम्परेचर त सेम छ एउटा पोइन्टमा, यो पोइन्टमा पनि सेम छ भने इन्डिभिजुअल क्रस सेक्सनमा चाहिँ एउटै टेम्परेचर हुन्छ है त। सबै रडको टेम्परेचर सेम हुने चाहिँ होइन है, क्रस सेक्सनको चाहिँ सेम हुने है त। नेक्स्ट हेर इम्पोर्टेन्ट पोइन्ट है त, अमाउन्ट अफ हिट ट्रान्समिटेड है त। अमाउन्ट अफ हिट ट्रान्समिटेडलाई के भनिन्छ क्यू भनिन्छ। अमाउन्ट अफ हिट ट्रान्समिटेडलाई के भनिन्छ क्यू भनिन्छ। क्यू भनेको के हो भन्दाखेरि के ए टेम्परेचर हाई टेम्परेचर माइनस लो टेम्परेचर बाई लेन्थ इन्टु टाइम है त। के रहेछ के ए है टेम्परेचर हाई माइनस टेम्परेचर लो बाई लेन्थ इन्टु टाइम। बुझ्यो?
ओके ल हेर के भनेको के हो भन्दाखेरि कोफिसिएन्ट अफ के हो त थर्मल कन्डक्टिभिटीलाई के भनिन्छ के भनिन्छ है त ए भनेको एरिया भइहाल्यो टेम्परेचर चेन्ज भयो लेन्थ भयो टाइम भयो यसको फर्मुला समराइजमा हेर त क्यू इज इक्वल्स टु के हुने भयो त के ए डेल थीटा बाई लेन्थ इन्टु टाइम हुने भयो क्लियर छ अब यो के भनेको चाहिँ के रहेछ भन्दा कोफिसिएन्ट अफ के रहेछ थर्मल कन्डक्टिभिटी है त यसको भ्यालु केमा डिपेन्ड गर्छ भनेर सोध्छ यसको भ्यालु डिपेन्ड गर्छ नेचर अफ मिडियम मेटेरियलमा मात्र डिपेन्ड गर्छ इट्स भ्यालु डिपेन्ड्स अन नेचर अफ मेटेरियल ओन्ली है त र अर्को भनेको युनिट कति हो भनेर सोध्छ युनिट कति हो त वाट पर मिटर इन्भर्स पर केल्भिन है त वाट पर मिटर पर केल्भिन अथवा वाट मिटर इन्भर्स केल्भिन इन्भर्स ल हेर त अब हामी रेट अफ ट्रान्सफर अफ हिट भन्छ है त रेट भन्ने बित्तिकै के हो त अमाउन्ट अफ हिट बाई टाइम भनेको रेट बाइक भने अमाउन्ट अफ हिट बाई टाइम भनेको के भयो त रेट भयो है त ल यो भनेको हिट करेन्ट भनेको कति रहेछ भन्दाखेरि एच हो अनि यसको भ्यालु कति हो भन्दाखेरि केए डेल थीटा बाई लेन्थ भनेको के हो त अमाउन्ट अफ हिट करेन्ट है त अमाउन्ट अफ हिट रेट अफ हिट ट्रान्सफर अथवा अमाउन्ट अफ हिट करेन्ट है ठिक छ अब हेर है त यो भयो हिट करेन्ट भनेको के बुझ्नु पर्यो भन्दाखेरि हिट करेन्ट भनेको क्यू बाई टी रहेछ अमाउन्ट अफ हिट ट्रान्सफर बाई टाइम भनेको केए डेल थीटा बाई लेन्थ मात्र रहेछ है त नेक्स्ट हेर सिरिज कम्बिनेसन र प्यारलल कम्बिनेसनमा राखिन्छ यो डिटेलमा मैले पढाउँछु तिमीहरूले क्लासमा है त अहिले तिमीहरूले डिटेलमा पढ्न आवश्यक छैन जस्ट समरीमा बुझ सिरिज कम्बिनेसन भनेको दुईटा रडलाई यस्तो सिरिजमा राखेको छ भने सिरिज भयो प्यारलल भनेको प्यारलल राखेको छ भने प्यारलल कम्बिनेसन है त सिरिज कम्बिनेसनमा के हुन्छ भन्दा थर्मल करेन्ट भर्खर तिमीले पढ्यौ थर्मल करेन्ट के हुँदो रहेछ सेम हुँदो रहेछ यो अब याद गर है तिम्रो नर्मल इलेक्ट्रिसिटीमा पनि के हुन्छ थर्मल करेन्ट के हुन्छ त सिरिज कम्बिनेसनमा सेम नै हुन्छ र प्यारलल कम्बिनेसनमा के हुन्छ भन्दा करेन्ट के हुन्छ त डिभाइडेड हुन्छ H1 प्लस H2 गरेर डिभाइडेड हुन्छ है त र इक्विभ्यालेन्ट सिरिज इक्विभ्यालेन्ट के हुन्छ भन्दाखेरि चाहिँ R1 प्लस R2 गरेर इक्विभ्यालेन्ट हुन्छ र प्यारललमा के हुन्छ भन्दाखेरि चाहिँ 1 बाई R इक्विभ्यालेन्ट इक्वल्स टु 1 बाई R1 प्लस 1 बाई R2 हुन्छ र सिमिलरली के इक्विभ्यालेन्टको भ्यालु कति हुन्छ भन्दाखेरि चाहिँ 2 टाइम्स K1 K2 बाई K1 प्लस K2 यो सिरिज कम्बिनेसनमा है इम्पोर्टेन्ट छ याद गर र प्यारललमा कति हुन्छ भन्दा के इक्विभ्यालेन्ट इक्वल्स टु K1 प्लस K2 बाई 2 हुन्छ है त ठीक छ नेक्स्ट हेर कन्भेक्सन है त कन्भेक्सनको धेरै कुरा मैले भनिसकेको छु अलवेज रिमेम्बर कन्भेक्सनमा के हुन्छ पाथ इरेगुलर हुन्छ कन्भेक्सनमा के हुन्छ लेयर बाई लेयर इनर्जी ट्रान्समिट हुन्छ भनिसकेको छु एक्चुअल मोमेन्ट अफ मोलिक्युल हुन्छ यो पास्ट इयर क्वेसन हेर्दा आइओएममा सोधेको पास्ट इयर क्वेसन है त ठीक छ ओके नेक्स्ट भनेको चाहिँ लिक्विड र ग्यासमा मात्रै देखिन्छ है र इम्पोर्टेन्ट पोइन्ट एउटा के पनि छ भन्दाखेरि डिरेक्सन जहिले पनि के हुन्छ भन्दा कन्भेक्सनको बटम टु टप हुन्छ है त बटमबाट टपतिर जान्छ डिरेक्सन जहिले पनि के हुन्छ बटम टु टप हुन्छ के हुन्छ डिरेक्सन बटम टु टप है त ठीक छ नेक्स्ट हेर त बोइलिङ इज द बेस्ट इक्जाम्पल अफ कन्भेक्सन बोइलिङ इज द बेस्ट इक्जाम्पल अफ कन्भेक्सन भयो क्लियर छ ठीक छ सबैलाई ओके नेक्स्ट रेडिएसनको कुरा अघि पनि मैले भनिसकेको छु इलेक्ट्रोम्याग्नेटिक रेडिएसन हो मेटेरियल मिडियम चाहिन्छ र फास्टेस्ट मोड अफ हिट ट्रान्सफर हो क्लियर छ ल अब इम्पोर्टेन्ट पोइन्टमा है त इम्पोर्टेन्ट पोइन्ट के छ भन्दा स्टेफेन्स लले के भन्छ भन्दाखेरि चाहिँ इन्टेन्सिटी अफ रेडिएसन इज डाइरेक्टली प्रोपोर्सनल टु टी को पावर 4 भन्छ है इन्टेन्सिटी अफ रेडिएसन इज डाइरेक्टली प्रोपोर्सनल टु टी को पावर 4 भन्छ ठीक छ ल भन्छ फर अ पर्फेक्टली ब्ल्याक बडी के हुन्छ भन्दाखेरि चाहिँ E इज इक्वल्स टु सिग्मा टी को पावर 4 भयो है त नेक्स्ट भनेको पावरको भ्यालु के छ पावर इज इक्वल्स टु सिग्मा ए टी को पावर 4 सिग्मा ए टी को पावर 4 हुन्छ ठीक छ पावर इज इक्वल्स टु के हुन्छ सिग्मा ए टी को पावर 4 हुन्छ है त र नेक्स्ट हेर त इनर्जी रेडिएटेड के छ भन्दाखेरि चाहिँ E इज इक्वल्स टु टी डाइरेक्टली प्रोपोर्सनल टी को पावर 4 भयो यो इम्पोर्टेन्ट फर्मुला भनेको पावर इज इक्वल्स टु सिग्मा सिग्मा भनेको स्टेफेन्स कन्स्ट्यान्ट एरिया टी को पावर 4 हुन्छ सर्टकटमा बुझ्दा पावर डाइरेक्टली प्रोपोर्सनल टु टी को पावर 4 है ल भन्छ पावर रेडिएटेड इक्वल्स टु सिग्मा ए टी को पावर 4 भयो त पावर रेडिएटेड भनेको पी भयो सिग्मा भनेको स्टेफेन्स कन्स्ट्यान्ट भयो ए भनेको एरिया भयो र टी को पावर 4 भनेको टेम्परेचर इन केल्भिन भयो टेम्परेचर इन केल्भिन भयो क्लियर छ सिग्माको भ्यालु यही दिएछ है त नेक्स्ट इम्पोर्टेन्ट भनेको विन्स ल के बुझ्यो त्यहाँ स्टेफेन्स लबाट भन्दाखेरि चाहिँ स्टेफेन्स लबाट के बुझ्यो भन्दा पावर इज इक्वल्स टु सिग्मा ए टी को पावर 4 विन्स ल के भन्छ भन्दाखेरि चाहिँ ल्याम्डा म्याक्स इक्वल्स टु इन्भर्सली प्रोपोर्सनल टु 1 बाइ टेम्परेचरको पावर 4 ठीक छ ल सरी 1 ल्याम्डा इज इन्भर्स टु
टेम्परेचर ल्याम्डा इज इन्भर्स टु टेम्परेचर मात्रै भयो है त अब हेर ग्रिन्स लले के भन्छ भन्दाखेरि चाहिँ ल्याम्डा इज इन्भर्स टु टेम्परेचर भन्छ स्टिफेन्स लले के भनेको थियो इनर्जी है याद गर है इनर्जी अथवा इन्टेन्सिटी अथवा पावर इज डाइरेक्टली प्रोपोर्सनल टु टी को पावर 4 अनि फर्मुला के भयो भन्दाखेरि lambda 1 by lambda 2 is equals to T2 by T1 स्टेफेन्स ल सरी विन्स ल अनुसार हेर lambda is inverse to temperature भनेपछि lambda 1 by lambda 2 is equals to T2 by T1 भयो कि भएन भयो भन्छ के भयो भन्दा lambda 1 by lambda 2 is directly proportional to T2 by T1 भयो र lambda 1 by lambda 2 is inversely proportional to T1 by T2 भयो क्लियर छ ओके न बुझ्ने कुरा डाइरेक्टली प्रोपोर्सनल टु T2 by T1 इन्भर्सली प्रोपोर्सनल टु T1 by T2 किन इन्भर्स भनेर यो हो नि त बुझ्यो है यो पनि पास्ट इयर क्वेशन हो एमओई को करिकुलममा छ है क्वेशन हेर यति कुरा याद गर्दै म पटक पटक भनिसकेको छु कि एभ्री वर्ड आई एम राइटिङ इन द बोर्ड राइट नाउ इज अ पोटेन्शियल पास्ट इयर क्वेशन है त कि त पास्ट इयर क्वेशन कि त पोटेन्शियल फ्युचर क्वेशन हो है यति कुरा चाहिँ तिमीहरु याद गर नेक्स्ट इज हेर द ब्ल्याक बडी है ब्ल्याक बडी को बारेमा के बुझ्न पर्यो भन्दा ब्ल्याक बडी क्यान एब्जर्ब अल द हिट एनर्जी रेडिएशन्स इन्सिडेन्ट अन इट भन्छ त्यो बडी माथि परेको सबै कुरा चाहिँ ब्ल्याक बडीले एब्जर्ब गर्न सक्छ ब्ल्याक होलले जस्तै ब्ल्याक बडीले पनि एब्जर्ब गर्दै रहेछ भनेर बुझ्नु पर्यो है त नेक्स्ट इज यसले के गर्छ भन्दा एब्जर्ब मात्र गर्ने हैन यसले इमिट पनि गर्न सक्छ है त इमिट गर्न सक्छ वेभलेन्थ अफ लाइटलाई चाहिँ इमिट गर्छ एट अ सर्टेन हायर टेम्परेचर है त एट अ सर्टेन हायर टेम्परेचर ठीक छ हायर टेम्परेचरमा चाहिँ इमिट गर्छ एक्जाम्पल्स भनेको आइसोथर्मल इन्क्लोजर एक्जाम्पल्स भनेको आइसोथर्मल इन्क्लोजर र फेरिस ब्ल्याक बडी एक्जाम्पल भनेको फेरिस ब्ल्याक बडी ल्याम्प ब्ल्याक प्लेटिनम ग्राफाइट दुवै एक्जाम्पल हो र स्टार र सनहरु पनि के हो त ब्ल्याक बडीको एक्जाम्पल है त भन्छ के बुझ्नु पर्यो भन्दा ब्ल्याक बडी भनेपछि सबै कुरा एब्जर्ब गर्छ र हायर टेम्परेचरमा गएपछि इमिट पनि गर्छ रेडिएसन ठीक छ अब सबै कुरा एब्जर्ब गर्छ भने अहिले पछि मैले पढाउँछु एब्जर्ब सबै गर्छ है भने एब्जर्प्सन पावरको भ्यालु 1 भयो है रिफ्लेक्सन गर्दैन भन्छ 0 भयो ट्रान्समिट पनि गर्दैन भन्छ 0 भयो बुझ्यो कि बुझेन अब अघि मैले त्यही कुरा भन्दै थिएँ टोटल अमाउन्ट अफ हिट एनर्जी भनेको कि त रिफ्लेक्सन हुन्छ कि त एब्जर्ब हुन्छ कि त ट्रान्समिट हुन्छ है यो भनेको चाहिँ अब पावरको टर्ममा लेख्ने भने चाहिँ R plus A plus T रिफ्लेक्टेन्स अथवा रिफ्लेक्सन पावर एब्जर्प्टेन्स अथवा एब्जर्प्टिभ पावर है त प्लस यो इक्वल्स टु 1 हुन्छ भनेपछि पर्फेक्टली ब्ल्याक बडीको लागि त एब्जर्प्सन द म्याक्सिमम हुन्छ अब एब्जर्प्सन म्याक्सिमम छ भने के हुन्छ इट विल एब्जर्ब एभ्रीथिङ है त्यही भएर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सबै एब्जर्ब भएपछि A को भ्यालु के हुने भयो 1 अब A को भ्यालु 1 भयो भने त R र T को भ्यालु त 0 0 हुन्छ है माइनसमा जाने त कुरै भएन ल अब नेक्स्ट कुरा के बुझ्नु पर्यो भनेपछि अब A को भ्यालु 1 छ R को भ्यालु 0 छ T को भ्यालु पनि 0 छ भने के बुझ्यौ भन्दा अ गुड एब्जर्भर इज अ ब्याड रिफ्लेक्टर गुड एब्जर्भर इज अ ब्याड रिफ्लेक्टर अ गुड एब्जर्भर इज अ ब्याड ट्रान्समिटर बुझ्यो कि बुझेन गुड एब्जर्भर इज अ ब्याड रिफ्लेक्टर ब्याड ट्रान्समिटर रिभर्स गर्न पनि मिल्यो यदि R को भ्यालु 1 छ भने गुड रिफ्लेक्टर इज अ ब्याड एब्जर्भर एन्ड ब्याड ट्रान्समिटर पनि भन्न मिल्यो बुझ्यौ ल नेक्स्ट छ हाम्रो किर्चॉफ्स ल किर्चॉफ्स लले के भन्छ भन्दा द रेशियो अफ द इमेजिभ पावर बाइ एब्जर्प्टिभ पावर इज कन्स्ट्यान्ट भन्छ है त इमेजिभ पावर बाइ एब्जर्प्टिभ पावर के हुन्छ कन्स्ट्यान्ट भनेपछि इमेजिभ पावर बाइ आज के प्रब्लम भयो जस्तो छ बोर्डसँग है त इमेजिभ पावर बाइ एब्जर्प्टिभ पावर के छ कन्स्ट्यान्ट छ भनेर बुझ्नु पर्यो है भनेपछि इमेजिभ पावर इज डाइरेक्टली प्रोपोर्सनल टु एब्जर्प्टिभ पावर भन्न पायो कि पाएन बुझ्यौ पाइयो भनेपछि के बुझ्यौ भन्दा जसको A को भ्यालु धेरै छ उसको E को भ्यालु पनि धेरै हुँदो रहेछ भनेपछि गुड इमिटर्स आर गुड एब्जर्भर्स भनेको बुझ्यौ कि बुझेनौ यो पनि एउटा करेक्ट स्टेटमेन्ट भयो कि भएन यो पनि पास्ट इयर क्वेशन हो है गुड इमिटर्स आर गुड एब्जर्भर्स गुड इमिटर्स आर गुड एब्जर्भर्स हेर त ब्ल्याक बडीमा पनि मैले तिमीहरुलाई भनेको थिएँ ब्ल्याक बडीले सबै कुरा एब्जर्भ गर्छ र त्यसले इमिट पनि गर्छ भनेको थिएँ भने गुड एब्जर्भर्स आर गुड इमिटर्स भयो कि भएन अब आयो हाम्रो न्यूटन्स ल अफ कुलिङ है यो पनि भेरी इम्पोर्टेन्ट कुरा हो न्यूटन्स ल अफ कुलिङ फर्मुला हेर सजिलो छ फर्मुलाले के भन्छ भन्दा यस्तो है कस्तो भन्दा न्यूटन्स ल अफ कुलिङ भनेको चाहिँ सपोज तिमीलाई मैले 1 कप चिया ल्याएर दिए है चिसो चिसो मौसम छ चिया सेलाउनु छ कि सेलाउँदैन सेलाउँछ है त चिया ल्याएर दिए तिमी चाहिँ पढिरहेथ्यौ चिया टेबलमै छ हैन अबको 10 मिनेटसम्म चिया खाएन भने के हुन्छ त चिया सेलाउँछ सपोज सुरुमा चिया दिँदाखेरि चाहिँ 70 डिग्रीमा थियो भने हैन 10 मिनेट पछि चाहिँ त्यो 60 डिग्रीमा गयो
ठिक छ इक्जाम्पलको रूपमा ठिक छ भने अबको अर्को 10 मिनेटमा चाहिँ त्यो कति डिग्रीमा जाला भनेर सोध्छे है अब दाइ 70 बाट 60 गयो भन्दा 60 बाट 50 मा जाला नि त भनेर सोच्छौ तिमीहरुले तर त्यो आन्सर राइट हैन किनभने यसको कर्व पनि के हुन्छ एक्सपोनेन्शियल टाइपको कर्व हुन्छ है त सो इट इज नट अ राइट आन्सर ठिक छ ओके भन्छ यो पनि के हुन्छ एक्ज्याक्टली यति हुँदैन है 50 भन्दा माथि नै हुन्छ अलमोस्ट 52 54 55 डिग्री होला है त ल हेर न्यूटन्स ल अफ कुलिङले के भन्छ भन्दा θ2 माइनस θ1 भनेको कपै बनाउन है ल चिया लभर्सहरुलाई कप है त एक कप चिया ल हेर है के भन्न खोजेको भन्दा 70 बाट 60 मा जान 10 मिनेट लाग्यो हैन 60 बाट 50 मा जान कति मिनेट लाग्छ अथवा 60 बाट 10 मिनेट पछि कतिमा जान्छ भन्ने सोधिरा यस्तो क्वेशन सोध्छ के भने चाहिँ दुईटा इक्वेसन बनाउनु पर्यो एउटा भनेको यसमा θ2 माइनस θ1 भनेको ठुलो θ माइनस सानो 70 माइनस 60 बाइ टाइम कति छ 10 मिनेट अब मिनेटलाई सेकेन्डमा लादा राम्रो है त इज इक्वल्स टु के अब रेशियो काटिन्छ के को भ्यालु θ1 प्लस θ2 भने 70 प्लस 60 बाइ 2 माइनस सराउन्डिङ अब सराउन्डिङको टेम्परेचर भनेर 30 डिग्री दिएको हुन्छ यस्तो दिएको हुन्छ है सराउन्डिङ भन एम्बिएन्ट टेम्परेचर भन एउटै कुरा हो है त अनि यहाँबाट एउटा इक्वेसन आयो त्यसपछि गएर अर्को इक्वेसनमा के गर भन्दा 60 माइनस x गर मतलब थीटा सपोज गर है त म त x नै सपोज गर्न सजिलो मान्छु हैन 60 माइनस x बाइ 10 इज इक्वल्स टु k इन्टु 60 प्लस x बाइ 2 माइनस 30 गर दुईटा इक्वेसन भयो डिवाइड गर्दियो सल्भ गर अनि न्यूटन्स ल अफ कुलिङले के भन्छ भन्दाखेरि चाहिँ नो एनी बडी क्यान बी कुल्ड बिलो द टेम्परेचर अफ द सराउन्डिङ है टेम्परेचर अफ सराउन्डिङ भन्दा तल चाहिँ कुलिङ गर्न सकिदैन 30 डिग्री टेम्परेचर सराउन्डिङको छ भने 30 भन्दा तल पुगेर 25 डिग्रीमा चिया हुन सक्दैन भनेको है त अर्को भनेको चाहिँ इट हेल्प्स टु फाइन्ड आउट द स्पेसिफिक हिट अफ लिक्विड यो पनि पास्ट क्वेशन यति कुरा याद गरेर सबै कुरा पास्ट क्वेशन नै पढाइराछ है त के हो त फाइन्ड आउट द स्पेसिफिक हिट अफ द लिक्विड्स हेलो एभ्रीवन ओके अब चाहिँ हामी वान शॉट सिरिजमा चाहिँ नेक्स्ट टपिक दैट इज काइनेटिक थ्योरी अफ ग्यासेस एन्ड ग्यास ल भन्ने टपिक चाहिँ हामी डिस्कस गर्छौं है त ओके वान शॉट सिरिज हो मैले शब्दै भनिराखेको छु हामी चाहिँ यसलाई रिभिजन सिरिजको रूपमा लिएका छौं है त अलमोस्ट यो जे कुराहरु मैले आज पढाउँछु त्यो कुराहरु भनेको एकदमै इम्पोर्टेन्ट कुराहरु छ यो कुराहरु तिमीले मिस गर्नु नै हुँदैन है त यु क्यानट अफोर्ड टु मिस दोज थिंग्स अनि त्यसपछि गएर मैले यसको एन्डमा क्वेशन्सहरु गराउँछु अलमोस्ट 15-20 वटा क्वेशन्सहरु छ त्यो क्वेशन्सहरु चाहिँ गर्छौं हामी है अनि त्यसपछि चाहिँ यति कुरा चाहिँ तिमीलाई मिनिमम बेयर मिनिमम यति कुरा चाहिँ पढ्नै पर्यो भनेर बुझ्नु पर्यो है त यो भन्दा धेरै सक्छौ भने चाहिँ पढ दैट्स भेरी गुड थिङ है मैले थ्योरी लेक्चर्सहरुमा पनि यही कुराहरुलाई डिटेलमा पढाएको छु क्वेशन्सहरु अझै धेरै गराएको छु है इभन यो कुराहरु प्लस तिमीले पास्ट इयर क्वेशन्सको चाहिँ सल्भ गर्यो भने चाहिँ गुड नै हुन्छ भन्छु है त ओके ल लेट्स बिगिन अन दैट नोट सो ग्यास ल एन्ड काइनेटिक थ्योरी अफ ग्यासेस मा चाहिँ फर्स्टमा हामी पढ्छौं बोइल्स ल ले के भन्छ भन्दा बेसिक कुरा छ प्लस 2 मा पनि पढेको छौ प्रेशर इज इन्भर्सली प्रोपोर्शनल टु भोल्युम गिवन दैट मास एन्ड टेम्परेचर इज कान्स्टेन्ट है त टेम्परेचर के भयो कान्स्टेन्ट भयो फर्स्ट कुरा यहाँ जाऊ सिधै टेम्परेचर कान्स्टेन्ट भन्ने बित्तिकै यो कन्डिसनलाई भन्छ आइसोथर्मल कन्डिसन के भन्दो रहेछ आइसोथर्मल टेम्परेचर इज कान्स्टेन्ट है त नेक्स्ट के भयो भन्दा प्रेशर इज इन्भर्स टु भोल्युम नेक्स्ट के भयो प्रेशर इज इन्भर्स टु भोल्युम भनेको P1 V1 इज इक्वल्स टु P2 V2 भयो के भयो त P1 V1 इज इक्वल्स टु P2 V2 भयो बुझ्यौ ल P1 V1 इज इक्वल्स टु P2 V2 भयो त भनेपछि PV इज कन्स्टेन्ट भयो PV इज कन्स्टेन्ट इम्पोर्टेन्ट पोइन्ट के भइरहेछ भन्दा P1 V1 इज इक्वल्स टु P2 V2 अथवा PV इज कन्स्टेन्ट भन्ने चाहिँ बोइल्स लको इम्पोर्टेन्ट रिलेसनशिप हो र नेक्स्ट कुरा हेर्दा चाहिँ यहाँ अलि देखिएन तर तिमीहरुलाई थाहा छ है त बोइल्स लले के फलो गर्छ भन्दा बोइल्स ल फलोज द आइडियल ग्यास कन्डिसन बोइल्स ल फलोज आइडियल ग्यास कन्डिसन फलो गर्छ बोइल्स लले र नेक्स्ट कुरा भनेको चाहिँ आइडियल ग्यास कन्डिसन भएपछि मैले हिजो पनि सिकाएको थिएँ एलपीजी हिट भन्न सिकाएको थिएँ है लो प्रेशर लो हुनु पर्यो हाई टेम्परेचर ओके ल ठीक छ हैन लो प्रेशर हाई टेम्परेचर भयो लो प्रेशर र हाई टेम्परेचर चाहिँ यसले फलो गर्ने रहेछ है नेक्स्ट हेर त ग्राफको कुरा गर्छौ भने चाहिँ तीनटा खालको ग्राफ छ यसमा के ग्राफ छ भन्दा रेक्टेंगुलर हाइपरबोला
नेक्स्ट इज स्ट्रेट लाइन थ्रु द ओरिजिन र नेक्स्ट इज यो चाहिँ स्ट्रेट लाइन के अरे थ्रु पिभी भयो है त के भयो भन्दा तिमीले चाहिँ प्रेसर र भोल्युम चाहिँ प्लट गरिरहेछौ भने चाहिँ रेक्टेंगुलर हाइपरबोला बन्ने भयो प्रेसर र भोल्युम प्लट गरिरहेछौ भने रेक्टेंगुलर हाइपरबोला बन्ने भयो प्रेसर र 1 बाइ भोल्युम प्लट गरिरहेछौ भने चाहिँ स्ट्रेट लाइन पासिङ थ्रु द ओरिजिन बन्ने भयो र प्रेसर र पिभी प्लट गरिरहेछौ भने चाहिँ स्ट्रेट लाइन परपेन्डिकुलर टु पिभी भन्ने भयो बुझेको बुझेन ल नेक्स्ट हेर चार्ल्स ल है त चार्ल्स लमा तिमीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ चार्ल्स लमा चाहिँ भोल्युम इज डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचर हुने रहेछ चार्ल्स लमा यो बुझ्नु पर्यो है त इम्पोर्टेन्ट कुरा के छ भन्दा भोल्युम इज डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचर हुन्छ भोल्युम इज इक्वल्स टु k टाइम्स t भन्न पायो र v बाइ t इज इक्वल्स टु कन्स्ट्यान्ट भन्न पायो है यो पनि भन्न पाए v बाइ t कन्स्ट्यान्ट भएपछि v1 बाइ t1 इज इक्वल्स टु v2 बाइ t2 यो पनि भन्न पायो र टेम्परेचर जहिले पनि केमा हुनुपर्छ भाइ बहिनीहरु एकदम इम्पोर्टेन्ट कुरा केल्भिनमा हुनुपर्छ है त टेम्परेचर मस्ट अलवेज बी इन केल्भिन है र यदि तिमीले ग्राफ प्लट गर्छौ भने भोल्युम र टेम्परेचरको ग्राफ प्लट गर्छौ भने चाहिँ के भयो भन्दाखेरि चाहिँ स्ट्रेट लाइन पासिङ थ्रु ओरिजिन नै आउँछ तर यो टेम्परेचर जहिले पनि केल्भिनमा हुनुपर्छ सेल्सियसमा प्लट गर्यो भने चाहिँ यस्तो खालको ग्राफ बन्छ है यस्तो एक्स्ट्रापोलेट गर्नुपर्छ है त यस्तो खालको ग्राफ बन्छ यो चाहिँ पढ्न आवश्यक छैन नेक्स्ट हेर एब्सोल्युट जीरो भनेको इट इज नन एज जीरो केल्भिन है जीरो केल्भिनको टेम्परेचरले के भन्छ भन्दा एब्सोल्युट जीरो भन्छ ओके पनि भन्छ हेर्दा ओके जस्तो भयो कि भएन जीरो केल्भिन है त र के बुझ्नु पर्यो भन्दा एब्सोल्युट जीरो टेम्परेचरमा के हुन्छ मोलिकुलर मोसन चाहिँ स्टप्स हुन्छ यो पास्ट इयर क्वेशन हो आइएम मा पनि धेरै पटक सोधेछ है त के बुझ्नु पर्यो भन्दा मोलिकुलर मोसन चाहिँ के हुँदो रहेछ भाइहरु स्टप हुँदो रहेछ है त अब हेर ओके ल हेर त कम्बाइन्ड ग्यास इक्वेसन है त कम्बाइन्ड ग्यास इक्वेसनमा के बुझ्नु पर्यो भन्दाखेरि यो हामीले चाहिँ चार्ल्स ल र बोयल्स लले चाहिँ कम्बाइन गरिरहेका छौं है त भनेपछि p1 v1 बाइ t1 इज इक्वल्स टु p2 v2 बाइ t2 भन्नु ठीक छ pv बाइ t इज कन्स्ट्यान्ट यो तिमीहरुले चाहिँ जुन पनि क्वेशन आयो भने चाहिँ यो क्वेशन लाएर गर्ने है इभन त्यो चार्ल्स ल होस् बोयल्स ल होस् केही फरक परेन p1 इक्वल्स टु p2 गरेर पछि काट दिन पाइयो तर इक्वेसन चाहिँ यही लगाउ सजिलो हुन्छ है त टेम्परेचर केल्भिनमा हुनु पर्यो नेक्स्ट इज एभोगाड्रोस लले के भन्छ भन्दाखेरि चाहिँ व्हेन टेम्परेचर एन्ड प्रेसर आर कन्स्ट्यान्ट देन equal volume of two gases contain equal number of molecules भन्छ है त भन्नुको अर्थ सपोज यहाँ 5 ml छ यो पनि 5 ml छ equal volume of two gases सपोज यो अक्सिजन ग्यास हो यो हाइड्रोजन ग्यास हो equal volume छ कि छैन छ भनेपछि यसमा भएको नम्बर अफ मोलिक्युल्स के हुन्छ त बराबर हुन्छ भन्न खोजेको बुझ्यौ one लाइनर क्वेशनमा सोध्न सक्छ है नेक्स्ट हेर त गे-लुज्याक्स ल के छ गे-लुज्याक्स ल इज भेरी सिमिलर टु चार्ल्स ल सँग एकदमै सिमिलर छ चार्ल्स लमा के भइराथ्यो भोल्युम इज डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचर भइराथ्यो तर गे-लुज्याक्स लमा चाहिँ प्रेसर इज डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचर p1 बाइ t1 इज इक्वल्स टु p2 बाइ t2 सेम कुरा छ है त र टेम्परेचर जहिले पनि केल्भिनमा हुनै पर्यो ठीक छ ल नेक्स्ट हेर ग्राहम्स ल अफ डिफ्युजन ले के भन्छ भन्दा रेट अफ डिफ्युजन इज इन्भर्सली प्रोपोर्सनल टु रुट अन्डर डेन्सिटी भन्छ रेट अफ डिफ्युजन इज इन्भर्सली प्रोपोर्सनल टु रुट अन्डर डेन्सिटी भन्छ r1 बाइ r2 इज इन्भर्स टु डेन्सिटी 2 बाइ डेन्सिटी 1 भयो बुझ्यौ नि इक्वल्स टु रुट अन्डर डेन्सिटी 2 बाइ डेन्सिटी 1 भयो है त इन्भर्स हो नि त र रेट भनेको चाहिँ भाइ बहिनी हेर त भोल्युम बाइ टाइम हो रेट भनेको के हो त भोल्युम बाइ टाइम हो त्यही भएर v1 बाइ t1 इन्टु v2 बाइ माथि t2 इज इक्वल्स टु रुट अन्डर डेन्सिटी 2 बाइ डेन्सिटी ठीक छ है क्वेशन यस्तो सोध्छ है त एउटा साइडबाट नाइट्रोजन ग्यास डिफ्युज गरिरहेछ यता साइडबाट चाहिँ अक्सिजन ग्यास डिफ्युज गरिरहेछ अथवा हाइड्रोजन ग्यास गरिरहेछ बीचमा एमोनिया कहाँनिर बन्छ भन्ने सोध्छ है त हाइड्रोजन गर्दा एमोनिया बन्छ अनि यसको चाहिँ v1 भोल्युम छ t1 टाइम लाग्यो यहाँ पनि v1 भोल्युम थियो t1 टाइम लाग्यो निकाल भन्छ सिम्पल क्वेशन छ डिफ्युजन भनेको चाहिँ यसरी बुझ एउटा तिमीले परफ्युम बडी स्प्रे युज गर्छौ नि यसरी बाहिर छिस गरेर के हुन्छ बाहिर जान्छ यसले भन्छ डिफ्युजन है त ठीक छ डिफ्युजन जान्न पर्यो है नेक्स्ट हेर रेट इज इन्भर्स टु मोलिकुलर वेट हुन्छ है यो पनि जान्न पर्यो r1 बाइ r2 इज इन्भर्स टु मोलिकुलर वेट भन्छ m माथि आयो m2 बाइ m1 है त मोलिकुलर वेट सँग पनि इन्भर्स हुन्छ डेन्सिटी सँग पनि इन्भर्स हुन्छ रेट भनेको भोल्युम बाइ टाइम नेक्स्ट इज डाल्टन्स ल अफ पार्शियल प्रेसर भन्छ के बुझ्न पर्यो भन्दा के जान्न पर्दैन एउटा मात्रै कुरा बुझ कि एउटा बक्समा एउटा के भन्छ बिकरमा चाहिँ मैले मल्टिपल ग्यासेसहरु राखेको छु सबै ग्यासेसले आफ्नो आफ्नो प्रेसर एक्सर्ट गर्छ है त पार्शियल प्रेसर भनेको चाहिँ
एउटा ग्यासको मोलिक्युलले कति एक्जर्ट गर्यो भने जस्तो। त्यो भने कस्तो भन्दाखेरि 5-6 जना साथीहरू मिलेर पिकनिक खान गए, पिकनिक खान जाँदाखेरि चाहिँ पैसा यिनीहरूले चाहिँ कसले के खायो अनुसारले बाँडे भने जस्तो हो के, बुझ्यो? ल ठिक छ। भनेको सपोज एउटा हाइड्रोजन ग्यास छ, नाइट्रोजन ग्यास छ, अक्सिजन ग्यास छ, हैन, हिलियम छ भने सबैले मिलेर चाहिँ कति प्रेसर एक्जर्ट गरेका छन् भनेको टोटल प्रेसर भयो। पार्शियल प्रेसर भनेको चाहिँ हाइड्रोजनको भागमा कति प्रेसर हाइड्रोजनले मात्रै कति गरिरहेछ भनेर चाहिँ पार्शियल प्रेसर अफ हाइड्रोजन, बुझ्यो? र थाहा छ तिमीहरूलाई प्रेसर इज इन डाइरेक्टली प्रोपोर्सनल टु नम्बर अफ मोल्स हुन्छ। र यहाँबाट सल्भ गर्दाखेरि फाइनली के बुझ्नु पर्यो भन्दा पार्शियल प्रेसर अफ वान ग्यास इज इक्वल्स टु नम्बर अफ मोल अफ द ग्यास बाई टोटल मोल अफ द ग्यास, है त? टोटल कतिवटा मोल छ बाई त्यो हाइड्रोजनको मात्रै निकाल्छौ भने हाइड्रोजनको कतिवटा मोल छ बाई टोटल मोल्स इन्टु टोटल प्रेसर गर्यो भने डाल्टन्स ल आयो, है त? टोटल भनेकै सम अफ द इन्डिभिजुअल प्रेसर हो नि त, P1 प्लस P2 प्लस P3 हुँदै जान्छ, है त? ल नन रिएक्टिङ ग्यासेसहरू राखिन्छ। नेक्स्ट इज आइडियल ग्यास इक्वेसन, है त? आइडियल ग्यास इक्वेसनमा के छ भन्दाखेरि चाहिँ PV इज इक्वल्स टु nRT छ, हैन? आइडियल ग्यास इक्वेसन भनेको यति कुरा बुझ्नु पर्यो भनेको चाहिँ क्वेसन अफ इनर्जी हो, है त? प्रेसर र भोल्युमलाई मल्टिप्लाई गर्यो भने पनि यसको युनिट के हुन्छ त? इनर्जी हुन्छ। nRT लाई मल्टिप्लाई गर्यो भने यसको युनिट के हुन्छ? इनर्जी नै हुन्छ, है त? भनेपछि प्रेसर इन्टु भोल्युम इज इक्वल्स टु nRT। n भनेको नम्बर अफ मोल्स स्मल n, r भनेको चाहिँ युनिभर्सल ग्यास कन्स्ट्यान्ट र t भनेको चाहिँ टेम्परेचर, है त? अब नम्बर अफ मोल्स भनेको चाहिँ के हो भन्दाखेरि यहाँ देखिएन है, ओके। ल नम्बर अफ मोल्स n भनेको त मास अफ द ग्यास बाई के हुन्छ? मोलिकुलर वेट, है त? नम्बर अफ मोल्स भनेको देखिएन यहाँ है, मोलिकुलर वेट हो, है त? नम्बर अफ मोल्स इक्वल्स टु मास अफ द ग्यास बाई मोलिकुलर वेट हो। यो कुरा बुझ्यो। युनिभर्सल ग्यास कन्स्ट्यान्ट भनेको चाहिँ आर, क्यापिटल आर ले रिप्रेजेन्ट गर्छ। आर भनेको चाहिँ युनिभर्सल ग्यास कन्स्ट्यान्ट भ्यालु हुन्छ 8.31 जुल पर मोल पर केल्भिन, क्लियर छ? जुल पर मोल पर केल्भिन, क्लियर छ? ल PM इज इक्वल्स टु रो आरटी, है त? PM इक्वल्स टु रो आरटी, यो पनि इम्पोर्टेन्ट छ। प्रेसर इन्टु m भनेको मोलिकुलर वेट इज इक्वल्स टु रो भनेको डेन्सिटी, r भनेको युनिभर्सल ग्यास कन्स्ट्यान्ट, t भनेको टेम्परेचर, है? क्लियर छ यो कुरा? ल ठिक छ। अनि अर्को कुरा के छ भन्दाखेरि चाहिँ PV इज इक्वल्स टु m स्मल r t पनि छ, है त? प्रेसर इन्टु भोल्युम इज इक्वल्स टु m भनेको मास अफ द ग्यास इन्टु r भनेको चाहिँ स्पेसिफिक ग्यास कन्स्ट्यान्ट। r भनेको चाहिँ के हो त? स्पेसिफिक ग्यास कन्स्ट्यान्ट हो, हैन? स्पेसिफिक ग्यास कन्स्ट्यान्ट इन्टु t भनेको टाइम टेम्परेचर भइहाल्यो। r भनेको चाहिँ स्पेसिफिक ग्यास कन्स्ट्यान्ट, r इज इक्वल्स टु क्यापिटल r बाई m हुन्छ यो मोलिकुलर वेट। त्यही भएर स्मल m भनेको चाहिँ मास अफ द ग्यास मात्रै हो, क्लियर छ? ल अब हेर त PV इक्वल्स टु nRT थियो, तिमीलाई थाहा नै छ यो कुरा, है त? PV इक्वल्स टु nRT छ भनेपछि PV इक्वल्स टु n kT पनि हुने रहेछ, n kT पनि हुने रहेछ। n भनेको नम्बर अफ के भयो त? क्यापिटल n भनेको चाहिँ नम्बर अफ मोलिक्युल्स, क्यापिटल n भनेको नम्बर अफ मोलिक्युल्स, के भनेको चाहिँ बोल्ट्जम्यान कन्स्ट्यान्ट, t भनेको चाहिँ टेम्परेचर, है? अब डिटेलमा पढ्न चाहिँ तिमीहरूले बुझिराखेको छैन भने चाहिँ अब मेरो मेन भिडियो लेक्चर खोल अनि त्यहाँबाट हेर, है? रिभिजनमा सब कुरा पढाउन थाल्यो भने ड्युरेसन लामो हुन्छ, सकिँदैन, है त? ल तै पनि यति धेरै कुराहरू भनिरहेको छु, द्याट इज मोर देन इनफ, है? ल नेक्स्ट इज हेर त तिमीले अब यो खासै पढ्न त पर्दैन, तर यो के हो भन्दाखेरि भ्यान्डरवाल्स इक्वेसन हो। के हो त? भ्यान्डरवाल्स इक्वेसन, है त? भ्यान्डरवाल्स इक्वेसनमा के छ इक्वेसन भन्दाखेरि चाहिँ P प्लस A है, यो P प्लस A n स्क्वायर बाई V स्क्वायर इन्टु V माइनस NB इज इक्वल्स टु nRT हुन्छ, ठिक छ? ल A भनेको चाहिँ के भयो भन्दाखेरि चाहिँ A भनेको चाहिँ कन्स्ट्यान्ट हो जुन चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु फोर्स अफ एट्र्याक्सनमा गयो, है त? B भनेको चाहिँ कन्स्ट्यान्ट हो विच डाइरेक्टली प्रोपोर्सनल टु साइज अफ द मोलिक्युलमा गयो, क्लियर छ? ल अब हेर त फाइन्ड द डाइमेन्सन अफ A एन्ड B फ्रम द भ्यान्डरवाल इक्वेसन गर्दाखेरि चाहिँ डाइमेन्सन निकाल्न चाहिँ भ्यालु चाहिँ यति आउँछ। भ्यालु चाहिँ याद गर है, A को ठाउँमा चाहिँ पावर 5 हुन्छ, हैन? B को ठाउँमा चाहिँ L3 हुन्छ, है त? यो कुरा चाहिँ याद गर, यो क्वेसन पनि कहिलेकाहीँ क्वेसनमा सोध्छ। ल नेक्स्ट हेर त प्रेसर एक्जर्टेड, है त? प्रेसर एक्जर्टेड पनि इम्पोर्टेन्ट छ। प्रेसर एक्जर्टेडमा तिमीले के कुरा चाहिँ तिमीले बुझ्न पर्यो भन्दाखेरि चाहिँ प्रेसर इक्वल्स टु के हुन्छ भन्दाखेरि चाहिँ हेर त 1/3 मास अफ द ग्यास बाई भोल्युम इन्टु c स्क्वायर हुन्छ। भनेको प्रेसर इज इक्वल्स टु 1/3 डेन्सिटी इन्टु c स्क्वायर, क्लियर छ?
प्रेसर इज इक्वल्स टु 1/3 डेन्सिटी इन्टु c स्क्वायर हुन्छ है क्लियर छ ओके ओके नेक्स्ट हेर त मिन स्क्वायर भेलोसिटी है दुईटा कुरा छ एउटा छ मिन स्क्वायर भेलोसिटी अर्को छ रुट मिन स्क्वायर भेलोसिटी है त मिन स्क्वायर भेलोसिटी भनेको जुन c स्क्वायर देखिरहेको छु त्यही हो है त p इज इक्वल्स टु 1/3 m/v c स्क्वायर भन्यो यसलाई लेख्दा के भयो त भन्दा मिन स्क्वायर भेलोसिटी भनेको 3 टाइम्स pv बाइ मास भयो 3 टाइम्स pv बाइ मास भयो ठीक छ र नेक्स्ट भनेको चाहिँ c स्क्वायर अर्को भ्यालु के हुन सक्छ भन्दा हेर्दा यहाँ p बाइ डेन्सिटी p इज इक्वल्स टु 1/3 डेन्सिटी c स्क्वायर छ भने c स्क्वायर को भ्यालु के भयो त 3p बाइ डेन्सिटी भयो 3p बाइ डेन्सिटी भयो क्लियर छ र नेक्स्ट के भयो भन्दाखेरि c स्क्वायर भनेको चाहिँ 3rt बाइ m पनि लेख्न मिल्छ यसको डेरिभेसन पनि छ अब यहाँ अहिले गर्न आवश्यक भएन तर के बुझ भन्दा 3 इन्टु rt बाइ m हुन्छ है त क्लियर छ यो कुरा ल अब यस्तो डेरिभेसनमा सिधै भनिदिन्छु है त pv इक्वल्स टु nrt हुन्छ n भनेको नम्बर अफ मोल मास बाइ नम्बर अफ मोल हो मास अफ द ग्यास बाइ मोलिकुलर मास हुन्छ मास अफ द ग्यास काट्यो 1 बाइ मोलिकुलर मास भयो nrt थियो rt बाइ m भयो बुझ्यो ल दिस इज भेरी इम्पोर्टेन्ट है लास्ट इम्पोर्टेन्ट कुरा रुट मिन स्क्वायर भेलोसिटी यहाँबाट क्वेसन आउने एकदमै धेरै चान्स छ भेरी हाई चान्स है भेरी इम्पोर्टेन्ट ल डेरिभेसन सिधै आयो तिमी के छ CRMS इक्वल्स टु रुट अन्डर 3RT बाइ m भेरी इम्पोर्टेन्ट है बिर्सिनै भएन 3RT बाइ m क्लियर छ ओके नेक्स्ट हेर CRMS भनेको के हो त भन्दा रुट अन्डर 3 प्रेसर बाइ डेन्सिटी यो पनि भेरी इम्पोर्टेन्ट है त रुट अन्डर 3 प्रेसर बाइ डेन्सिटी र अर्को भनेको CRMS इक्वल्स टु रुट अन्डर 3 प्रेसर इन्टु भोल्युम बाइ मास क्लियर छ रुट अन्डर 3 pv बाइ मास क्लियर छ ल नेक्स्ट हेर त CRMS भनेको के हो भन्दाखेरि रुट अन्डर 3RT बाइ m भयो रुट अन्डर 3RT बाइ m भयो र CRMS डाइरेक्टली प्रोपोर्सनल टु रुट अन्डर t भन्न पाइयो र इन्भर्सली प्रोपोर्सनल टु मोलर मास को रुट भन्न पाइयो है त अब हेर त समरीमा एउटा कुरा म भन्छु तिमीलाई अब नेक्स्ट कुरा के छ भन्दा पहिला यहाँ आएर है फर्स्टमा यहाँ आएर है त प्रेसर इक्वल्स टु 1/3 डेन्सिटी c स्क्वायर यो अघि नै मैले भनिसकेको छु पढाइ पनि सकेको छु हैन हो नेक्स्ट हेर त 1/3 प्रेसर इक्वल्स टु 1/3 मास अफ द ग्यास बाइ भोल्युम अफ द ग्यास इन्टु c स्क्वायर डेन्सिटी भनेको त्यही हो यो पनि करेक्ट इक्वेसन छ नेक्स्ट भनेको यस्तो पनि गर्न सकियो कि प्रेसर इक्वल्स टु 1/3 मास अफ द ग्यास भनेको नम्बर अफ मोलिक्युल्स इन्टु मास अफ वान मोलिक्युल गर्न पाइयो नि त नम्बर अफ मोलिक्युल्स इन्टु मास अफ वान मोलिक्युल बाइ भोल्युम अफ ग्यास इन्टु c स्क्वायर यो कुरा बुझ्यौ यति कुरा बुझ्यौ अब तिमी यहाँ आऊ यहाँ के बुझ भन्दा CRMS इक्वल्स टु रुट अन्डर 3RT बाइ m यो कुरा बुझेछौ क्लियर छ हैन नेक्स्ट के छ CRMS इक्वल्स टु रुट अन्डर 3 p बाइ डेन्सिटी यो पनि क्लियर छ र नेक्स्ट कुरा भनेको अब एउटा नयाँ कुरा तिमीले के बुझ्न पर्यो भन्दाखेरि चाहिँ काइनेटिक इनर्जी यहाँ आऊ तिमी काइनेटिक इनर्जी भनेको चाहिँ 3/2 प्रेसर इन्टु भोल्युम हुँदो रहेछ बुझ्यौ बुझेन काइनेटिक इनर्जी भनेको 3/2 प्रेसर इन्टु भोल्युम हुँदो रहेछ अब pv हुँदो रहेछ अब तिमीलाई थाहा छ pv इज इक्वल्स टु nrt हुन्छ भनेपछि कि काइनेटिक इनर्जी इक्वल्स टु 3/2 nrt पनि भन्न पाइयो पाएन पाइयो भनेपछि काइनेटिक इनर्जी इक्वल्स टु 3/2 nrt भयो भने काइनेटिक इनर्जी पर मोल भन्नु भने के भयो त 3/2 rt भयो बुझ्यौ ल 3/2 rt भयो सिमिलरली काइनेटिक इनर्जीलाई 3/2 nrt लेख्न पाइन्थ्यो अथवा 3/2 क्यापिटल N kT पनि लेख्न पाइन्छ है त क्यापिटल N भनेको नम्बर अफ मोलिक्युल्स इन्टु k इन्टु t पनि लेख्न पाइन्छ भनेपछि काइनेटिक इनर्जी पर मोलिक्युल भनेको कति भयो भन्दा 3/2 kT भयो कति भयो 3/2 kT बुझ्यौ भनेपछि बेसिकली कुरा के भयो भन्दा काइनेटिक इनर्जी पर मोल भन्यो भने चाहिँ काइनेटिक इनर्जी पर मोल भन्यो भने चाहिँ 3/2 RT भयो है काइनेटिक इनर्जी पर मोलिक्युल भन्यो भने चाहिँ 3/2 kT भयो है त अहिले कसरी याद गर्ने भन्दाखेरि चाहिँ मोलिक्युल छैन मोलिक्युल छ मोलिक्युललाई यस्तो गरे मोलिक्युट भएको हैन मोलिक्युट भयो र क्युट को पछाडी के छ हेर त kT छ भने चाहिँ केटीहरु के हुने रहेछन् क्युट हुने रहेछन् भन्न बुझ्यो है त ओके ल नेक्स्ट हेर रुट मिन स्क्वायर भेलोसिटी रुट मिन अब यसको तीनटा भेलोसिटीजहरु छ जस्ट समरी फर्ममा हेरौँ है त तीनटा भेलोसिटीजहरु के छ भन्दा एउटा CRMS छ कति धेरै चोटी पढिसक्यौ फर्मुला के हो रुट अन्डर 3 RT बाइ m अथवा रुट अन्डर 3
P by density है त ल 3 RT/m अथवा P by density. Next is average velocity. Average velocity भनेको के हो त भन्दा यो अब जान मात्रै रुट अन्डर 8 by pi P by density हुन्छ. यहाँ कति आइरहेको थियो 3 P by density, यहाँ 8 by pi P by density है. pi भनेको 3.14 है त. मोस्ट प्रोबेबल भेलोसिटी के आउँछ त भेलोसिटी मोस्ट प्रोबेबल इक्वल्स टु रुट अन्डर 2 P by density. अब यो तीनटा भ्यालु हेर्नु यहाँ 3 छ, यहाँ 2 point something छ, यहाँ 2 छ भन्छ. अर्डर के भयो भन्दा RMS सबसे धेरै भयो भ्यालु, त्यसपछि एभरेज भ्यालु आउँछ, त्यसपछि मोस्ट प्रोबेबल भ्यालु आउँछ. अर्डर के भयो भन्दा एट द रेट राम भयो है त. आर बाट सुरुमा आयो रुट मिन स्क्वायर, त्यसपछि एभरेज, त्यसपछि मिन, मोस्ट प्रोबेबल. ओके ल, दिस इज द एन्ड अफ थ्योरी सेक्सन अफ काइनेटिक थ्योरी अफ ग्यासेस एन्ड ग्यास ल. अब चाहिँ हामी के पढ्छौँ भन्दाखेरि चाहिँ यसको क्वेशन्सहरु गर्छौँ है त. फर्स्ट क्वेशन हेर, the temperature of the ideal gas is doubled. Temperature is doubled. The RMS speed of the gas is increased by increases to भन्छ. Temperature is doubled. RMS speed भन्छ सिधै फर्मुला भन्छ. RMS equals to के हो फर्मुला? Put under 3 RT by m हो हैन. यो कुन ल हो भन्दै के भयो त भन्दा temperature is double. त्यो temperature double गर्यो भने नेक्स्ट रेन्ज भनेको put under 2 times the initial value भन्छ. 500 सम्म हुन्छ र 500 भन्दा It is माथि increased by root 2 times. त्यो भन्दा माथि चाहिँ हाइड्रोजन ग्यास के हुन्छ डिफ्युज हुन्छ. अथवा तिमीले फुल फर्मुला लगाएर सल्भ गर्नु है त. A cylinder of 500 cm cube capacity contains helium at 27 degrees Celsius है त. And at 1 atmospheric pressure. आइडियल ग्यास The कन्डिसन temperature changes to minus 3 degrees Celsius and 0.5 atm pressure. Then the new volume of the gas will be भनेर बनाएको छ. Simple process के गर्ने भन्दा combined gas equation भन्नाले P1 given by T1 is equals to आइडियल ग्यास कन्डिसनले के भन्छ P2 by T2 वाला combined gas equation बनाउने अनि solve गर्ने है त. भ्यालु हाल्दा प्रेसरको 5 कति छ 1 atm. मस्ट बी हाई भनेर छ. भोल्युम गर्छ 500 बाइ टेम्परेचर गर्छ 300 केल्भिन. जहिले पनि सेल्सियसमा केल्भिनमा लानु नबिर्सिनु. हिट भन्ने याद गर. उतापट्टि प्रेसर कति छ 0.5. सबैको घर भोल्युम कति छ निकाल्ला भनेको छ. टेम्परेचर कति छ -3 भनेको 270 भयो. प्रेसर अब सल्भ गरौँ. एच गरेन्स निकाल्ला हेर. द रेशियो अफ द स्पिड अफ साउन्ड इन नाइट्रोजन ग्यास यो त टु द हिलियम ग्यास धेरै एट पटक 30 डिग्री सेल्सियस इज भन्छ त. स्पिड अफ साउन्ड भनेछ. स्पिड अफ साउन्ड चाहिँ मैले पढेको छैन है. स्पिड अफ साउन्डको फर्मुला के हो भन्दा रुट अन्डर गामा टाइम्स सोलिड RT by m है त. सोलिडमा 4 वटा छ भनेर म तिमीलाई अघि नै भनेको थिएँ है त. के यहाँबाट सल्भ गर्नुपर्छ. स्पिड अफ ग्यास भने स्पिड अफ साउन्ड भन्छ, त्यही भएर गामा टाइम्स RT by m हुन्छ. गामाको भ्यालु फेरि मोनोएटमिकमा र डायटोमिकमा फरक हुन्छ है त. मोनोएटमिकमा कति हुन्छ, टेम्परेचर नि डायटोमिकमा कति हुन्छ 1.40 हुन्छ, मोनोएटमिकमा कति हुन्छ 1.66 है त. ल पाइरोमिटरले के मेजर गर्छ? यो क्वेशन चाहिँ सोध्दैन होला है, कस्तो हाले मैले. सरफेस टेम्परेचर. नेक्स्ट हेर त, यो क्वेशन चाहिँ सोध्छ है त. द रेशियो अफ द RMS स्पिड अफ हाइड्रोजन ग्यास मोलिक्युल्स टु द्याट अफ द अक्सिजन मोलिक्युल भने चाहिँ मोलिक्युल भन्छ अलि झुकिनु पर्यो. या झुकिनु भएन, अलि सजग हुनु पर्यो है त. एट अ गिवन टेम्परेचर इज गिवन बाइ भनेको छ. RMS स्पिड अफ हाइड्रोजन टु द्याट अफ द अक्सिजन CRMS अफ हाइड्रोजन है त. ल नेक्स्ट हेर त, अपॉन म्याग्नेटिक CRMS अफ म्याग्नेटिक थर्मोमिटर भनेको म्याग्नेटिक कति होला? ससेप्टिबिलिटीलाई मेजर गर्छ. फर्मुला के हो? रुट अन्डर व्हिच ल भनेर सुन्यो भने RT by m है त. नेक्स्ट हेर त, अपॉन रेजिस्टेन्स थर्मोमिटर है त. रेजिस्टेन्स थर्मोमिटरमा RT by के बुझ्नु पर्यो भन्दा हैन R is equals to R1 1 हाइड्रोजन मोलिक्युल द्याट अफ द अक्सिजन मोलिक्युल अल्फाको बारेमा चाहिँ भाइ भने 3 काट्दियो. RR पनि काट्दियो है त. प्लस अल्फा डेल्टा एट अ गिवन टेम्परेचर हुन्छ TT पनि काट्दियो. के गाह्रो छैन, सबै सजिलो रहेछ हेर त. किर्चॉफ्स हाइड्रोजन गिवन टेम्परेचर भनेको अब भन्छ मोलिकुलर हाइड्रोजन CRMS माथि छ भने मोलिकुलर मास अफ हाइड्रोजन तल आउनु पर्यो प्लेटिनम वायर कुन वायर र मोलिकुलर मास अफ अक्सिजन माथि जानु पर्यो. नेक्स्ट हेर, मलाई भन त मोलिकुलर मास अफ अक्सिजन कति हो? इलेक्ट्रिक थर्मोमिटरमा के छ भन्दाखेरि चाहिँ 32. भेरी गुड है त. 32 हाइड्रोजन कति हो? है त. 2 गर्दा कति आयो? रुट अन्डर 16 आयो. थर्मोमिटर 16 भनेको 4:1 हो गएन. टेम्परेचर भनेर सोधेको थियो. द राइट एन्सर इज थर्मो इलेक्ट्रिक क्लियर छ. नेक्स्ट क्वेशन हेर. इट इज बेस्ड अन व्हिच इफेक्ट? एट वाट टेम्परेचर भएन र थर्मोकपल. सरी अर्को क्वेशन है त. के छ भन्दा हेर त रामसी. एट वाट टेम्परेचर द RMS भेलोसिटी अफ द अक्सिजन मोलिक्युल इक्वल्स टु द्याट अफ द सल्फर डाइअक्साइड मोलिक्युल एट 27 डिग्री सेल्सियस है त. ल हेर के गर्नु भन्दा कति टेम्परेचरमा चाहिँ RMS इक्वल हुन्छ भनेको CRMS अफ केल्भिन. अक्सिजन इज इक्वल्स टु CRMS अफ हाइड्रोजन हुन्छ. कुन कन्डिसनमा हुन्छ भन्छ सोधेको हो किन. सरी र सल्फर मैले डाइअक्साइड डिटेलमा लेखिन, डाइरेक्टली मैले लेख्दै छु. फर्मुला होला रुट अन्डर 3
आर टेम्परेचर टेम्परेचर कति छ आरएमएस को अक्सिजनको कति छ माइनस लोअर फिक्स्ड निकाल भनेर एक्स भन्दियो अपर अपन फिक्स्ड पोइन्ट माइनस लोअर सरी है एम मोलिकुलर मास कति छ अक्सिजनको टेम्परेचर 32 भनेको सेल्सियसमा सी हैन? माइनस तिमीले 32 है जे छ अनि हिलियमको कति हो गर्न पायो 3r सी माइनस 100 टेम्परेचर कति छ सी माइनस 0 बाइ 100 माइनस 27 डिग्री भनेको 300 केल्भिन हो अपर फिक्स्ड पोइन्ट हो है त भनेको 300 अपन माइनस मोलिकुलर मास कति छ एफ माइनस SO2 भन्छ 64 12 माइनस 3r क्यान्सल भयो भन्छ के आन्सर x by 32 is equals to 300 by 64 रूट मा गयो है त 64 32 गर्दै 2 भयो 300 by 2 भनेको 150 केल्भिन बुझ्यौ आरएन माइनस 492 बाइ 672 माइनस 492 क्लियर छ त्यो ल when the absolute temperature of the gas is increased 3 times when the absolute temperature of the gas is increased 3 times the root mean square velocity of the gas molecules will be भनेको छ है त absolute temperature of the gas is increased 3 times भन्छ है त 492 बाइ absolute temperature कति टाइम्सले बढ्यो रे अब यहाँबाट तिमीले के बुझ्न पर्यो भन्दाखेरि चाहिँ तिमीलाई क्वेशनमा यदि सेल्सियसबाट फरेनहाइटमा लैजाऊ भन्यो भने तिमीले 3 टाइम्सले बढ्यो भने चाहिँ आरएमएस 5 टाइम्सले बढ्छ भने सीआरएमएस कतिमा के हो सपोज सेल्सियस 40 डिग्री छ भने RT by m 50 डिग्री छ भने 50 अब तिमीहरु यहाँ के गर्छौ भन्दा चाहिँ एफ माइनस 3 लेख्छ 3 3 9 हो 3 टाइम्सले बढ्यो भन्छ हैन खासमा त्यस्तो हुँदैन के 50 डिग्री सेल्सियस भने तिमीहरु राम्ररी सल्भ गर्ने यस्तो तिमीहरु कन्फ्युज हुन्छ भने सल्भ गर्ने 3RT C भन्ने 3 टाइम्स T मा भन्नु नि त सेल्सियस डिभाइड गर्दैन युज गर्न सक्यो यो दुटा यसरी CRMS 1 by CRMS 2 अर्को इम्पोर्टेन्ट Is टपिक equals to भनेको चाहिँ फल्ट मिटरको टपिक छ है त यसरी हैन के आन्सर टपिक छ root 100 T1 by फल्ट मिटरमा के छ 3 times T1 आयो भनेको 1 by root 3 भयो गर्छ भने CRMS 2 equals to root 3 times CRMS 1 आयो हैन हुन्छ root 3 times ले गर्छ बुझ्यौ डिग्री छ भने चाहिँ ल तिम्रो डाइरेक्ट तिम्रो भ्यालु हालेर बुझ्छौ भनेर सिधै बुझिहाल्छ है त यसलाई चाहिँ सेल्सियसमा लेख्नु नेक्स्ट हेर त फर अ ग्यास द डेभिएसन फ्रम द आइडियल बिहेभियर टु म्याक्सिमम एट भन्छ त डेभिएसन इज म्याक्सिमम एट भनेर भन्नुको अर्थ के भयो भन्दाखेरि चाहिँ डेभिएसन कतिखेर म्याक्सिमम हुन्छ भनेर एक्स डेभिएसन माइनस लोअर फिक्स्ड पोइन्ट बाइ अपर फिक्स्ड पोइन्ट माइनस Maximum. पोइन्ट गर्यो भने एन्सर आयो कि आएन हैन डेभिएसन म्याक्सिमम हुनु पर्यो अब डेभिएसन म्याक्सिमम हुनलाई के हुनु पर्छ भन्दाखेरि चाहिँ तिमीहरुको थाहा छ नि त आइडियल हुनलाई के हुनु पर्यो करेक्टको यो एलपीजी हिट लो प्रेसर हाई टेम्परेचर आइडियल हुनलाई अब डेभिएसन फ्रम आइडियल भनेको के भन्दा चाहिँ डेभिएसनबाट उल्टे भयो भनेको के चाहिँ एउटा मान्छे एकदमै राम्रो छ ज्ञानी छ पढ्छ लेख्छ हैन सुरसुर घर जान्छ सुरसुर घर क्वेशन गर्छ स्कुलबाट घर आउँछ हैन यस्तो मान्छे नर्मल मान्छे भयो राम्रो मान्छे अर्को छ बिग्रेको मान्छे भनेको पढ्ने बाटोबाट डेभिएट भयो उल्टे भयो हैन त आइडियल हुनलाई यस्तो यस्तो चाहिन्छ डेभिएसन हुनलाई अपोजिट हुनु पर्यो के भन्छ ठ्याक्क अपोजिट भयो डेभिएट भयो के त्यो आइडियल हुने बाटोबाट डेभिएट भयो अर्कोतिर गयो नराम्रो बाटोतिर गयो भने जस्तो भयो मान्छे नराम्रो बाटो जानलाई चाहिँ लो प्रेसरको ठाउँमा हाई प्रेसर चाहियो हाई टेम्परेचरको ठाउँमा लो टेम्परेचर चाहियो भने चाहिँ हाई प्रेसर कहाँ छ हेर त हाई प्रेसर मोस्टली तार यहाँ छ लो टेम्परेचर कहाँ छ भन्छ माइनस हामी चाहिँ डाइरेक्टली क्वेशन अलिअलि थ्योरीले तिमीहरूलाई रिभिजन चाहिँ गरेको छ है त ल एभरेज काइनेटिक एनर्जी पर युनिट भोल्युम अफ ग्यास इज रेटेड टु इट्स प्रेशर एज है त के होला भन्दा एभरेज काइनेटिक एनर्जी पर युनिट भोल्युम है त एभरेज काइनेटिक एनर्जी पर युनिट भोल्युम फल्टीमा के छ रे त्यससँग के सम्बन्ध होला भनेर सोधेछ सिम्पल फर्मुला काइनेटिक एनर्जी के सिकाथे मैले तिमीलाई 3/2 PV भनेर सिकाथे याद छ कि छैन क्वेशनले के भन्यो भन्दाखेरि चाहिँ एभरेज काइनेटिक एनर्जी पर युनिट भोल्युमको सिम्बल चाहिँ E हो है हुन्छ काइनेटिक एनर्जी पर युनिट भोल्युमको सिम्बल के रहेछ मैले 100 डिवाइडेड टु हैन त्यसको सिम्बल के रहेछ इट मेजर्स भने क्यापिटल 60 इन प्लेस अफ यसलाई E लेख्न बाइ इज इक्वल्स टु 3/2 P लेख्न बाइ 50 हो पाए हुन्छ अब P इज इक्वल्स टु के भयो भन्दा 2/3 E भयो भन्छ यसको रिडिङ कति रहेछ P इज इक्वल्स टु 2/3 E भयो P इज इक्वल्स टु 2/3 E क्लियर छ ल नेक्स्ट हेर्नु न क्रिटिकल टेम्परेचर फर भ्यान्डरवाल्स इक्वेसन इज भनेर चाहिँ त क्रिटिकल टेम्परेचर फर भ्यान्डरवाल्स इक्वेसन के होला भन्दाखेरि चाहिँ यो तिमीहरुले मैले C माइनस देखाउन छुटेछ सायद है क्रिटिकल इक्वेसन के हुन्छ भन्दा ध्यान दिएर हेर C क्रिटिकल टेम्परेचर है हो कि हैन फल्टीमा हेर त के छ रिडिङ कति छ रे राम्रो भयो क्वेशन आइहाल्यो है त 8a/27 RB हुन्छ है त कसरी याद गर्ने भन्दा 8 भनेको 2 को क्यूब 27 भनेको 3 को क्यूब इन्टु a भयो माथि तल b हुन्छ तल चाहिँ अनि r खप्नु पर्यो है त बुझ्यो करेक्टमा चाहिँ बोइलिङ पोइन्ट कति हो 8a/27 RB भनेको कहाँ छ फल्टीमा चाहिँ कति हो निकाला भनेछ भन्छ यसलाई मैले x अज्युम गरे ल नेक्स्ट क्वेशन हेर त
है त ल If the molecular mass of the gases are m1 and m2 respectively, then the mean square velocity of the gases are equal to भनेको छ है त के भनेको छ mean square velocity कति होला भनेर सोधेछ भनेपछि mean square velocity भनेको के हो भन्दाखेरि कति डिग्री छ यसमा रुट छ त रुट छैन भने रुट बिनाको भयो है RT by 1/2 डेन्सिटी है त ल अब रुट मिन स्क्वायर भनेको भयो चाहिँ रुट अन्डर हुन्थ्यो मिन स्क्वायर मात्र भनेको छ भने रुट अन्डर भएन भनेपछि 40 by x के भयो भन्दाखेरि अब के भयो त प्रोपोर्सनल टु के हुने भयो भन्दाखेरि रुट नहुने भयो भनेपछि मिन स्क्वायर भेलोसिटी इज इक्वल्स टु इन्भर्स टु मोलर मास 1 by capital M 40 thermometer has its मासी m2 by m1 5.95 रे रुट अन्डर आएन है किनकि यस क्वेशनमा हेर्दा मिन मात्र भन्छ कि रुट मिन भनेको thermometer reads the temperature body is and even यो करेक्ट रिडिङ लेस मिन है ल ठिक छ है त रुट भनेको छ नि त्यही भएर रुट आएन है त हैन नेक्स्ट हेर्दा एभरेज ट्रान्सलेशनल काइनेटिक एनर्जी अफ अ मोलिक्युल इज गिवन बाइ है काइनेटिक एनर्जीको फर्मुला के हो भन्दा मैले मोलिक्युल कि मोल भनेको छ मोलिक्युल भनेको छ है काइनेटिक एनर्जी इक्वल्स टु 3/2 हैन करेक्ट nkt भनेको के हैन c minus लोअर फिक्स पोइन्ट भनेको 0/100 अफ मोलिक्युल भन्छ यो पर मोलिक्युल भयो के काइनेटिक एनर्जी पर मोलिक्युल भनेको कति आयो त 3/2 kT आयो लोअर फिक्स पोइन्ट कति छ भोल्टेजमा 5 बुझ्यो अपन अवर फिक्स पोइन्ट कति छ 95 minus 5 क्लियर छ बुझ्यो कुरा सबैले ओके अब हेर त c by straight line graph in Boyle's law is obtained between pressure and watt भनेको छ त straight line graph in Boyle's law is obtained between pressure and watt भनेको छ the right answer is straight line obtain गर्नु के गर्छ भनेर प्रेसर र भोल्युम गर्यो भने के हुन्छ रेक्टेंगुलर हाइपरबोला 690 प्रेसर र 1 by भोल्युम गर्यो भने के हुन्छ स्ट्रेट लाइन पासिङ थ्रु ओरिजिन हुन्छ है त प्रेसर र रेसिप्रोकल अफ भोल्युम गर्यो भने स्ट्रेट लाइनको ओरिजिन हुन्छ अर्को कन्डिसनमा पनि स्ट्रेट लाइन नै बन्छ तर यहाँ कस्तो हुन्छ भन्दाखेरि प्रेसर पीभी मा गर्यो भने चाहिँ पीभी र टोनले हिसाबले यसरी स्ट्रेट लाइन never negative in each of the following the temperature is never negative the ratio of the RMS velocity in hydrogen molecule to that of the helium atom in same temperature is same temperature is सजिलो छ TRMS क्वेशन सेम हेर त यस्तै हो क्वेशन एक्जाममा आउने है √2:1 1:√2 2:1 1:2 हैन अनि अलिकति तलमाथि भएपछि नि अप्सन बिग्रियो अप्सन बिग्रेपछि त गोल लाउने बबल लाउने हो बबल लाएपछि बिग्रियो हुन्छ त मार्क्स त घट्यो अझ नेगेटिभमा पनि गयो है त्यो भएर चाहिँ सिरियस भएर गर्न जरुरी छ फर्मुला जान्न पनि जरुरी छ है LPG हिट भनेको 1 र 2 है त अखर भनेको है रेशियो अफ द RMS भेलोसिटी अफ हाइड्रोजन ग्यास भनेको माथि भन्छ रुट अन्डर 3 आर टेम्परेचर सेम छ बाइ मोलिक्युल अफ हाइड्रोजन ग्यास भन्छ कति भयो भ्यालु 2 भन्छ राम्रोसँग अब तल के भयो हिलियम भनेछ भने चाहिँ 3 आर टेम्परेचर सेम छ बाइ a thermometer हिलियमको त 4 हो Fahrenheit scale gives the हैन reading ल काट 150 degree Fahrenheit what is the reading in Celsius scale भनेको यो काट्यो फर्मुला के हो c minus 0 रिलेटिभ रिलेटिभ के आयो 1 by √2 Fahrenheit minus 30 1 by √4 आयो यो भनेको कति भन्दा माथि गयो भन्दाखेरि √2:1 आयो है त बुझ्यौ ठीक छ है त अब हेर यो र यो काट्न पाए मैले हिलियम एटममा 4 हुन्छ है 2 + 2 हुन्छ हो हैन c by 10 प्रोटोन र न्यूट्रोन f भनेको 1 ओके ल दिस इज द एन्ड अफ न्यूमेरिकल्स अफ काइनेटिक थ्योरी अफ ग्यासेस एन्ड ग्यास ल है त ल अब चाहिँ हामी चाहिँ थर्मोडायनामिक्स है त व्हिच इज आवर लास्ट च्याप्टर अफ हिट एन्ड थर्मोडायनामिक्सको भिडियो चाहिँ सुट गर्छौं है त ओके थर्मोडायनामिक्समा चाहिँ हामीले वान सर्ट सिरिज अन्तर्गत चाहिँ के गरेको छौं भन्दाखेरि चाहिँ तिम्रो जे कुरा चाहिँ हामीले थ्योरीमा राम्रोसँग पढेको छौं त्यसलाई चाहिँ मैले समरीमा लिएर आएको छु सर्टकटमा हामी पढ्ने छौं र यसको एन्डमा चाहिँ 15-20 वटा क्वेशन्सहरु छ त्यो क्वेशन्सहरु गर्ने छौं र यति वटा कुरा के बुझ्न पर्यो भन्दाखेरि चाहिँ यो चाहिँ बेयर मिनिमम हो मैले फेरि पनि रिपिट गरिरहेको छु यति कुरा चाहिँ तिमीहरुले पढ्नै पर्यो एनी हाउ यति कुरा तिमीहरुले जान्नै पर्यो है र क्वेशन्सहरु चाहिँ जति वटा 15-20 वटा ल्याएको छु त्यो चाहिँ सबै रिपिटेड पास्ट इयर क्वेशन्सहरु हो जो चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेशन्सहरु छ यति कुरा चाहिँ तिमीहरुले अफोर्ड गर्नै मिस गर्नै हुँदैन यति कुरा गर्नै पर्यो है त ओके ल फर्स्टमा हेर्दा इन्टरनल एनर्जी मा के छ के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ इन्टरनल एनर्जी भनेको टोटल एनर्जी इन द बडी सँग बराबर हुन्छ है त किन भन्दाखेरि पोटेन्शियल एनर्जी चाहिँ अलमोस्ट 0 हुन्छ के है र काइनेटिक एनर्जीमा सोल्ली डिपेन्ड गर्ने भयो भने चाहिँ इन्टरनल एनर्जी इक्वल्स टु काइनेटिक एनर्जी भन्न पाइन्छ है त काइनेटिक एनर्जी भनेको चाहिँ इट डिपेन्ड्स अन टेम्परेचर हुन्छ त्यही भएर इन्टरनल एनर्जी इज अ फंक्सन अफ टेम्परेचर हुन्छ है त इन्टरनल एनर्जी इज अ फंक्सन अफ टेम्परेचर हुन्छ नेक्स्ट हेर त
Internal energy depends on the kinetic energy of the body, which depends on the function of temperature, है. नेक्स्ट के भयो भन्दा इन्टरनल एनर्जीमा के भन्न सकिन्छ भन्दाखेरि चाहिँ एउटा इक्वेसन छ डेल्टा यु इज इक्वल्स टु डेल्टा क्यू माइनस वर्क डन भनेर निकाल्न सकिन्छ. अहिले पछि मैले पढाउँछु. डेल्टा यु भनेको के भयो भन्दा u2 माइनस u1 भयो है त. फाइनल माइनस इनिशियल पोइन्ट भयो भने इन्टरनल एनर्जीको चेन्ज आयो भनेपछि इन्टरनल एनर्जी डिपेन्ड्स अन द इनिशियल एन्ड फाइनल स्टेट है. इनिशियल र फाइनल स्टेटमा डिपेन्ड गर्दो रहेछ र इट इज इन्डिपेन्डेन्ट अफ द पाथ फलोड पनि भन्न पाइयो है त. पाथमा डिपेन्ड गर्दैन रहेछ. जस्तो कि हेर त सपोज दुईटा एउटा पोइन्ट यहाँ थियो एउटा पोइन्ट यहाँ थियो है त. यो पोइन्टबाट यो पोइन्टसम्म गयो यो u1 एनर्जी थियो u2 एनर्जी सपोज यस्तो थियो भने कति भयो त चेन्ज इन द इन्टरनल एनर्जी सोध्यो भने चाहिँ डाइरेक्टली तिमीले के गर्ने भन्दाखेरि u2 माइनस u1 गरिदिने बुझ्यौ. फाइनल माइनस इनिशियल पोइन्टको एनर्जी गरिदिने र यो पाथ यसरी जाओस् कि यसरी जाओस् कि यसरी जसरी सुकै जाओस् इनिशियल र फाइनल पोइन्टमा मात्रै डिपेन्ड गर्ने भयो. नेक्स्ट हेर त वर्क डन. वर्क डन भनेको चाहिँ एरिया अन्डर द कर्व. अब आफैमा एरिया अन्डर द कर्व भनिरहेको छ भने चाहिँ जसरी तिमीले अकुपाई गर्छौ त्यही अनुसारको यसको एरिया जस्तो हुन्छ त्यही अनुसारको यसको फरक पर्छ है त. यही दुईटा पोइन्टमा हेर त यो यही पोइन्ट हो है त. एकचोटि यसरी जान सक्छ एकचोटि यसरी पनि त जान सक्छ नि त हैन र. यसरी र यसरी जानुमा चाहिँ वर्क डनमा चाहिँ फरक हुन्छ. वर्क डनमा चाहिँ चेन्ज हुन्छ भनेर बुझ्नु पर्यो है. हेर त यहाँ अनि पिभी इक्वल्स टु एनआरटी हुन्छ भनेर मैले तिमीलाई अघि नै काइनेटिक थ्योरीमा पनि पढाएको थिएँ हैन. पिभी इक्वल्स टु एनआरटी हुन्छ भनेर काइनेटिक थ्योरीमा पढाएको थिएँ भनेपछि प्रेसर इन्टु भोल्युम भनेको एनर्जी भयो हैन. एनआरटी भनेको के भयो त यो पनि एनर्जी भयो स्टेट अफ एनर्जी भन्छ. वर्क डनलाई चाहिँ पिभी पनि लेख्न पाइयो अथवा एनआरटी भनेर पनि लेख्न पाइयो है. भन्छ वर्क डन इक्वल्स टु प्रेसर इन्टु भी भनेको चेन्ज इन भी भनेको v2 माइनस v1 लेख्न पाइयो र एनआरटी वर्क डन भनेको चाहिँ एनआर इन्टु t2 माइनस t1 पनि लेख्न पाइयो. क्लियर छ. र अर्को भनेको एरिया अन्डर द कर्व. एरिया अन्डर द कर्व के भयो भन्दाखेरि चाहिँ u2 माइनस u1 भयो. एरिया अन्डर द कर्व यस्तो भयो र यसमा के हुन्छ भन्दाखेरि चाहिँ हेर त टोटल एरिया अकुपाइड कति छ एरिया अकुपाइड भन्दा यति भयो. यो भनेको एरिया अन्डर द कर्व भयो र यहाँ के भयो त एरिया अन्डर द कर्व यो भयो बुझ्यौ. भनेपछि इनिशियल र फाइनल पोइन्ट सेम नै भए पनि पाथ फलोडमा डिपेन्ड गर्यो है. भनेपछि के बुझ्नु पर्यो भन्दा वर्क डन डिपेन्ड्स अन द पाथ फलोड है. डिपेन्ड्स अन द पाथ फलोड. अर्को छ हिट क्यापासिटीहरूको बारेमा. एउटा छ स्पेसिफिक हिट क्यापासिटी जसमा चाहिँ Q is equals to mass into specific heat capacity into change in temperature हुन्छ. त्यही भएर C भनेको चाहिँ Q by mass into change in temperature लेख्न पाइयो. र यसमा चाहिँ हामीले स्मल c लेखिन्छ. के लेखिन्छ स्मल c. अर्को भनेको चाहिँ मोलार हिट क्यापासिटी हुन्छ. मोलार हिट क्यापासिटीमा के हुन्छ भन्दाखेरि चाहिँ Q is equals to NC dt हुन्छ. के हुन्छ नि Q is equals to NC dt हुन्छ र यसमा चाहिँ हामीले क्यापिटल C लेखिन्छ र यसमा चाहिँ नम्बर अफ मोल्समा डिपेन्ड गर्नु. मोलार भने चाहिँ नम्बर अफ मोल्स भन्छ. Q is equals to नम्बर अफ मोल्स Q by C is equals to Q by N into dt बुझ्यौ. यता मास थियो यता नम्बर अफ मोल्स भयो है त. बिग C लेख्यो मोलार हिट क्यापासिटी भन्यो. यसलाई स्मल c लेख्यो स्पेसिफिक हिट क्यापासिटी भन्यो. र मेयर्स इक्वेसन भनेको चाहिँ के हुन्छ भन्दा Cp भनेको मोलारकै कुरा हो है. Cp भनेको मोलारकै कुरा हो. क्यापिटल C with प्रेसर कन्स्टेन्ट माइनस क्यापिटल C with भोल्युम कन्स्टेन्ट इक्वल्स टु R भनेको युनिभर्सल ग्यास कन्स्टेन्ट आउँदो रहेछ. अनि अर्को कुरा के पनि जान भन्दा Cp by Cv इक्वल्स टु एटोमिसिटी अथवा गामा पनि हुन्छ है त. र Cp माइनस Cv भनेको R भइहाल्यो. अब हेर थर्मोडायनामिक प्रोसेसहरु मेनली चारवटा छ. सबै कुरा हामीले डिटेलमा पढ्छौं. एउटा हो आइसोथर्मल प्रोसेस जसमा टेम्परेचर कन्स्ट्यान्ट हुन्छ. टेम्परेचर कन्स्ट्यान्ट भएपछि चेन्ज इन टेम्परेचरको भ्यालु हुन्छ 0 है. अर्को हो आइसोबेरिक प्रोसेस. आइसोबेरिक प्रोसेसमा हुन्छ प्रेसर कन्स्ट्यान्ट. प्रेसर कन्स्ट्यान्ट भएपछि चेन्ज इन प्रेसरको भ्यालु हुन्छ 0 है त. अर्को हुन्छ एडियाबेटिक प्रोसेस. एडियाबेटिक प्रोसेसमा के हुन्छ हिट एक्सचेन्ज हुँदैन. हिट एक्सचेन्ज नभएपछि डेल्टा क्यू को भ्यालु कति हुन्छ त 0 हुन्छ है त. र नेक्स्ट हुन्छ आइसोकोरिक प्रोसेस. आइसोकोरिक प्रोसेसमा के हुन्छ भोल्युम कन्स्ट्यान्ट हुन्छ. भोल्युम कन्स्ट्यान्ट भएपछि चेन्ज इन भोल्युम के हुन्छ 0. क्लियर छ. चेन्ज इन भोल्युम के भयो त 0 भयो है त. अब हेर आइसोथर्मल प्रोसेसमा के भयो भन्दा टेम्परेचर के हुन्छ त आइसोथर्मलमा कन्स्ट्यान्ट हुन्छ. डेल्टा टी इज इक्वल्स टु 0 हुन्छ. टेम्परेचर कन्स्ट्यान्ट भएपछि चेन्ज इन टेम्परेचर के हुन्छ त 0 हुन्छ. र डेल्टा यु इज अ फंक्सन अफ टेम्परेचर भयो कि भएन. डेल्टा यु भनेको के भयो त
फंक्सन अफ टेम्परेचर भयो त सो डेल्टा क्यू इज इक्वल्स टु डेल्टा यू प्लस डेल्टा वर्क डन भयो अनि डेल्टा यू इज इक्वल्स टु 0 हुने भयो किनकि आइसोथर्मल कन्डिसनमा के हुने भयो त डेल्टा यू को भ्यालु 0 हुने भयो किनकि डेल्टा यू भनेको त टेम्परेचरको फंक्सन हो टेम्परेचर कन्स्ट्यान्ट चेन्ज इन टेम्परेचर 0 भएपछि चेन्ज इन इन्टरनल एनर्जी पनि 0 हुने भयो र डेल्टा क्यू को भ्यालु चाहिँ के हुने भयो त डेल्टा डब्ल्यू सँग इक्वल हुने भयो क्लियर छ ओके नेक्स्ट हेर त वर्क डन को फर्मुला के छ भन्दा वर्क डन इक्वल्स टु एनआरटी log e v2 by v1 हुन्छ है त के हुन्छ रे वर्क डनको भ्यालु nrt log e v2 by v1 हुन्छ र अर्को इक्वेसन के हुन्छ भन्दा nrt log base 10 v2 by v1 into 2.303 हुन्छ किन यस्तो भयो भन्दा log e भनेको चाहिँ 2.303 टाइम्स log 10 हुन्छ है त ल बेसिक कुरा आइसोथर्मलमा के हुने रहेछ टेम्परेचर कन्स्ट्यान्ट हुन्छ टेम्परेचर कन्स्ट्यान्ट भएपछि इन्टरनल एनर्जीको भ्यालु चेन्जको 0 हुन्छ 0 भएपछि डेल्टा यू इज इक्वल्स टु 0 डेल्टा क्यू इज इक्वल्स टु डेल्टा डब्ल्यू हुन्छ है त तिमीलाई बेसिक कुरा यो जानेछ होला भन्ने सोचेर मैले यो भने छैन के भने छैन भन्दा डेल्टा क्यू इज इक्वल्स टु डेल्टा यू प्लस वर्क डन हुन्छ यो बेसिक फर्मुला हो यो जान्नै पर्यो है जाने छैन भने अब जान डेल्टा क्यू भनेको टोटल अमाउन्ट अफ हिट एनर्जी डेल्टा यू भनेको इन्टरनल एनर्जी डेल्टा डब्ल्यू भनेको वर्क डन है त यो बेसिक कुरा जान्नै पर्यो है ठीक छ ओके र अब आइसोथर्मल प्रोसेस तिमीले कहाँ पनि पढेको थियौ बोयल्स लमा पनि पढेको थियौ बोयल्स लमा के हुन्छ टेम्परेचर कन्स्ट्यान्ट प्रेसर इन्टु भोल्युम पनि कन्स्ट्यान्ट भन्छ पीवी इज कन्स्ट्यान्ट इन बोयल्स ल क्लियर छ नेक्स्ट हेर एडियाबेटिक प्रोसेस नेक्स्ट के छ एडियाबेटिक प्रोसेसमा के छ भन्दाखेरि चाहिँ देयर इज नो एनी एक्सचेन्ज अफ हिट है त कुनै पनि एक्सचेन्ज अफ हिट हुन्छ त एक्सचेन्ज अफ हिट हुँदैन भन्नुको अर्थ पर्फेक्टली इन्सुलेटिङ वाल्सहरु हुन्छ पर्फेक्टली इन्सुलेटिङ वाल्स छ भने चेन्ज इन इन्टरनल चेन्ज इन के रे अमाउन्ट अफ हिटको भ्यालु कति हुन्छ त 0 हुन्छ र हिट एक्सचेन्जको भ्यालु पनि के हुन्छ 0 हुन्छ क्लियर छ ओके नेक्स्ट के छ भन्दा डेल्टा क्यू इज इक्वल्स टु डेल्टा यू प्लस वर्क डन हुन्छ भनेपछि डेल्टा यू प्लस वर्क डनको भ्यालु कति भयो 0 भयो र डेल्टा यू इज इक्वल्स टु नेगेटिभ टाइम्स वर्क डन भयो बुझ्यो बुझ्दैन किन यो भ्यालु त 0 छ यो यता आउनु पर्यो भन्छ माइनस वर्क डन भयो है त यसको बारेमा पछि पढाउँछु मैले है अब हेर त यसको वर्क डन को भ्यालु के भयो भन्दा 1/1 माइनस गामा p2 v2 माइनस p1 v1 है त अब डेरिभेसनलाई एक्सप्लेन गर्ने हामीसँग टाइम छैन अहिले रिभिजनमा है डिटेलमा पढ्न छ भने हाम्रो एक्चुअल भिडियोजहरु हेरेर पढ्ने है त वेबसाइटमा अवेलेबल छ नेक्स्ट हेर वर्क डन भनेको के भयो त सेम कुरालाई p2 v2 लाई मैले nr लेख्न पाएँ र nr लाई कमन लिए भने वर्क डन इक्वल्स टु nr/1 माइनस गामा t2 माइनस t1 पनि लेख्न पाइयो बुझ्यौ र अर्को भनेको चाहिँ आइसोथर्मल कन्डिसनमा के छ भन्दा पीवी को भ्यालु कन्स्ट्यान्ट थियो हैन पीवी इक्वल्स टु कन्स्ट्यान्ट थियो आइसोथर्मल कन्डिसन बोयल्स लमा डेरिभेटेड थियो र एडियाबेटिकमा के हुन्छ भन्दाखेरि चाहिँ अलिकति चेन्ज हुन्छ के हुन्छ भन्दा पीवी को पावर गामा को भ्यालु के हुन्छ कन्स्ट्यान्ट हुन्छ के हुन्छ प्रेसर इन्टु भोल्युम को पावर गामा है आइसोथर्मलमा के थियो प्रेसर इन्टु भोल्युम कन्स्ट्यान्ट यता के छ प्रेसर इन्टु भोल्युम को पावर गामा कन्स्ट्यान्ट है त नेक्स्ट के छ भन्दा टेम्परेचर इन्टु भोल्युम को पावर गामा माइनस 1 कन्स्ट्यान्ट है त टेम्परेचर इन्टु भोल्युम को पावर गामा माइनस 1 इज कन्स्ट्यान्ट र नेक्स्ट के छ भन्दा टेम्परेचर को पावर गामा प्रेसर को पावर 1 माइनस गामा इज कन्स्ट्यान्ट है क्लियर छ PV gamma equals to constant, TV gamma minus 1 constant, T gamma P1 minus gamma constant है अब हेर आइसोकोरिक प्रोसेस अब हेर आइसोकोरिक प्रोसेसमा के छ भन्दा भोल्युम के छ कन्स्ट्यान्ट छ चेन्ज इन भोल्युम के छ 0 छ वर्क डन के छ प्रेसर इन्टु चेन्ज इन भोल्युम के छ 0 छ है त आइसोकोरिक प्रोसेस भनेपछि भोल्युमको चेन्ज 0 भयो वर्क डन भनेको प्रेसर इन्टु चेन्ज इन भोल्युम हो त्यही भएर यो पनि 0 भयो भन्छ यो कन्डिसनमा वर्क डन 0 हुँदो रहेछ है त भन्छ अब के बुझ्नु पर्यो भन्दा डेल्टा क्यू इज इक्वल्स टु डेल्टा यू प्लस वर्क डन यो हाम्रो इक्वेसन थियो भने वर्क डनको भ्यालु 0 छ भने चाहिँ डेल्टा क्यू इज इक्वल्स टु डेल्टा यू भयो कि भएन डेल्टा क्यू इज इक्वल्स टु डेल्टा यू भयो र वर्क डनको भ्यालु 0 भयो है त र तिमीले एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ डेल्टा क्यू भनेको के थियो एनसीडीटी हो कि होइन हो अब मैले कन्स्ट्यान्ट भोल्युमको केस छ भने एनसीबी लेख्न पाएँ भने यो कन्डिसनमा क्यू को भ्यालु एनसीबीडीटी भयो कि भएन इक्वल्स टु डेल्टा यू भयो समरीमा हेर डेल्टा यू इज इक्वल्स टु एनसीबीडीटी हुन्छ आइसोकोरिक प्रोसेस हो चेन्ज इन भोल्युम 0 हुन्छ वर्क डन पनि 0 हुन्छ
र डेल्टा क्यू इज इक्वल्स टु डेल्टा यू हुन्छ। नेक्स्ट इज आइसोबेरिक प्रोसेस। कर्व हेरेर यसको प्रेसर र भोल्युम कन्स्ट्यान्ट भन्छ कर्व भोल्युमबाट सिधा। आइसोबेरिक प्रोसेस कर्व हेरेर सुरुमा प्रेसर र भोल्युम हेर। आइसोबेरिक भनेको प्रेसर कन्स्ट्यान्ट सेम प्रेसर सेम छ भनेपछि प्रेसर सेम हुनु पर्यो आइसोबेरिक प्रोसेस है, याद गर है त। नेक्स्ट इज प्रेसर कन्स्ट्यान्ट छ डेल्टा क्यू इज इक्वल्स टु डेल्टा यू प्लस वर्क डन हो। याद गर्नु वर्क डनमा हाम्रो प्रेसर इन्टु चेन्ज इन भोल्युम है, प्रेसर इन्टु चेन्ज इन भोल्युम हो, प्रेसरमा चेन्ज होइन है, प्रेसरमा चेन्ज होइन, प्रेसर त कन्स्ट्यान्ट हो। त्यही भएर यो इक्वेसनमा कुनै पनि चेन्ज आयो आएन, यो सेम हुने भयो है त। अब यसलाई अलिकति चेन्ज गरेर यसमा हेर्दा आइसोबेरिक भनेको एउटा कन्स्ट्यान्ट प्रेसर भयो भनेपछि क्यू को भ्यालु के होला एनसीडीटी हुन्छ। एउटा कन्स्ट्यान्ट प्रेसर भनेपछि एनसीपी भयो हो कि एनसीपीडीटी इक्वल्स टु एनसीबीडीटी प्लस वर्क डन हैन भनेको सीपी माइनस सीबी इक्वल्स टु आर, सीपी माइनस सीबी इज इक्वल्स टु आर। क्लियर छ ल, सीपी माइनस सीबी इक्वल्स टु आर मेयर्स इक्वेसन पनि भन्छ है त। ल अब चाहिँ इलास्टिसिटीको बारेमा अलिकति कुराहरू हेर त। इलास्टिसिटी भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ स्ट्रेस बाइ स्ट्रेन हो है त। यो कुरा तिमीलाई थाहा नै छ के हो त, स्ट्रेस बाइ स्ट्रेन हो अथवा चेन्ज इन द प्रेसर बाइ चेन्ज इन द कन्फिगरेसन पनि भन्न पाइयो। ल स्ट्रेस भनेको प्रेसरसँग सम्बन्धित कुरा, स्ट्रेन भनेको चेन्ज इन कन्फिगरेसन है त, अथवा प्रेसर बाइ चेन्ज इन कन्फिगरेसन भनेको चेन्ज इन भोल्युम। नेगेटिभ किन छ भन्दा घटिरहेछ है त। आइसोथर्मल धेरै कुरा जान्न पर्दैन, जस्ट जान मात्रै इलास्टिसिटीको भ्यालु आइसोथर्मल कन्डिसनमा पी मात्रै हुन्छ, प्रेसर मात्रै हुन्छ। एडियाबेटिक कन्डिसनमा गामा टाइम्स प्रेसर हुन्छ, गामा पी हुन्छ। आइसोबेरिक कन्डिसनमा 0 हुन्छ, आइसोकोरिक कन्डिसनमा इन्फिनिटी हुन्छ। भनेपछि आइसोकोरिकको इज मोर देन, एडियाबेटिक इज मोर देन, आइसोथर्मल इज मोर देन आइसोबेरिक भयो। क्लियर छ। आइसोकोरिक इज सबैभन्दा हाइएस्ट आइसोकोरिकको भयो इन्फिनिटी, त्यसपछि एडियाबेटिक भयो, त्यसपछि आइसोथर्मल भयो, त्यसपछि लास्टमा आइसोबेरिक। इलास्टिसिटी है। अब हामी सेकेन्ड ल अफ थर्मोडाइनामिक्समा है त। सेकेन्ड ल अफ थर्मोडाइनामिक्समा के भन्छ भन्दा दुईटा स्टेटमेन्टहरू छ। के भन्छ भन्दा केल्भिन प्ल्याङ्क स्टेटमेन्टले के भन्छ भन्दाखेरि चाहिँ इट इज इम्पोसिबल फर अ हिट इन्जिन टु एक्सट्र्याक्ट द हिट फ्रम अ रिसिभर एन्ड कम्प्लिटली कन्भर्टेड इन्टु वर्क भन्छ है त। रिसिभरबाट चाहिँ हिट तानेर त्यसलाई वर्क बनाउन सकिँदैन भन्छ है त। अलवेज हिट फ्लोज फ्रम के हुन्छ हट बडी टु कोल्ड बडी हुन्छ हो होइन भन्छ। यो के भयो के भन्यो यसले भन्दाखेरि चाहिँ रिसिभरबाट कम्प्लिटली हिट एक्स्ट्रा गरेर त्यसलाई वर्कमा कन्भर्ट गर्न सकिँदैन भनेको कि अलिकति इनर्जी हामीले वेस्ट गर्नुपर्छ। अहिले पछि मैले पढाउँछु टोटल अमाउन्ट अफ क्यु1 अमाउन्टको हिट आयो भने यसलाई चाहिँ टोटल्ली क्यु2 अमाउन्टको अथवा यसलाई चाहिँ टोटल्ली हामीले चाहिँ वर्क डनमा कन्भर्ट गर्न सकिँदैन कि अलिकति इनर्जी के हुनुपर्छ वेस्ट हुनै पर्छ। बुझ्यौ। भनेपछि क्यु1 इज इक्वल्स टु वर्क डन कहिले पनि हुँदैन। के हुन्छ भन्दा क्यु1 इज इक्वल्स टु वर्क डन प्लस अलिकति एक्स्ट्रा इनर्जी वेस्ट जान्छ, त्यसलाई क्यु2 भन्यो। बुझ्यो ल। नेक्स्ट इज क्लसियस स्टेटमेन्ट। क्लसियस स्टेटमेन्ट के भन्छ भन्दा इट इज इम्पोसिबल फर अ सेल्फ एक्टिङ मसिन विदाउट द हेल्प अफ एक्सटर्नल एजेन्सी टु कन्भर्ट द हिट फ्रम अ कोल्डर बडी टु द हटर बडी है त। कोल्डबाट हटतिर चाहिँ लान इम्पोसिबल छ, नेचुरल बडीको लागि इम्पोसिबल छ, तर आर्टिफिसियल हेल्प तिमीले आर्टिफिसियल इनर्जी सोर्स युज गरे भने चाहिँ पोसिबल छ भन्छ है त। यो क्लसियस स्टेटमेन्ट भयो। केल्भिन प्ल्याङ्क स्टेटमेन्ट यो भयो है त। अर्को एउटा क्वेसन सोध्छ थ्योरी अफ रेफ्रिजरेटर इज बेस्ड अन भनेर सोध्छ है। थ्योरी अफ रेफ्रिजरेटर भनेर सोध्यो भने चाहिँ के भन्छ तिमीले भन्दाखेरि इट इज बेस्ड अन सेकेन्ड ल अफ थर्मोडाइनामिक्स भन्छ फर्स्टमा है, सेकेन्ड ल भन्छौ। र अर्को कुरा भनेको इट इज बेस्ड अन जुल एन्ड थम्सन भन्छ। के भन्छौ जुल एन्ड थम्सन्स भन्छ है त। यो पनि पास्ट इयर क्वेसन है, ठिक छ। अब हेर त अघि मैले बनाएको फिगर सोर्स भनेको सपोज T1 टेम्परेचरमा छ र सोर्सले चाहिँ Q1 अमाउन्टको हिट एनर्जी लिएको छ भने यसलाई चाहिँ सुरुमा वर्किङ प्लेसमा लिएर आइयो र यहाँबाट चाहिँ यदि डब्लु अमाउन्टको वर्क डन कन्भर्ट भयो, डब्लु अमाउन्टको के भयो त वर्क डन गरियो र भने चाहिँ Q2 अमाउन्टको चाहिँ के हुन्छ सिङ्कमा जान्छ। सिङ्क भनेको हाम्रो रिजर्भोयर जस्तो भयो कि सिङ्कमा गयो, सिङ्कको टेम्परेचर चाहिँ T2 छ। बुझ्यो। भनेको टोटल जति हिट आइरहेको छ सबै चाहिँ वर्क डनमा कन्भर्ट भइरहेको छैन, अलिकति के भइरहेको छ त लस पनि भइरहेको छ है त। नेक्स्ट हेर त Q1 इज इक्वल्स टु वर्क डन प्लस Q2 भयो। Q1 इज इक्वल्स टु वर्क डन प्लस Q2 भयो र वर्क डन इक्वल्स टु के भयो त Q1 माइनस Q2 भयो। वर्क डन इक्वल्स टु के भयो Q1 माइनस Q2 भयो। क्लियर छ।
अनि अझ एउटा कुरा के जान्न पर्यो भन्दाखेरि चाहिँ Q2 by Q1 is equals to T2 by T1 हुन्छ है त Q2 by Q1 equals to T2 by T1 हुन्छ नेक्स्ट हेर इफिसिएन्सीको फर्मुला भेरी इम्पोर्टेन्ट है इफिसिएन्सीमा के बुझ्नु पर्यो भन्दा इफिसिएन्सी इक्वल्स टु 1 minus Q2 by Q1 into 100% हुन्छ यो चाहिँ इफिसिएन्सी भयो है त नेक्स्ट इज इफिसिएन्सी इक्वल्स टु 1 minus T2 by T1 into 100% पनि हुन्छ नेक्स्ट हेर यो चाहिँ के छ भन्दाखेरि चाहिँ तिम्रो अब कार्नोट हिट इन्जिन के छ कार्नोट हिट इन्जिन है कार्नोट हिट इन्जिन के छ भन्दाखेरि चाहिँ सपोज एउटा पोइन्टबाट स्टार्ट हुन्छ सपोज ए पोइन्टबाट स्टार्ट भइरहेको छ एबाट बीमा गयो बीबाट सीमा गयो सीबाट डीमा गयो है त एमा के छ भन्दा प्रेसर P1 V1 T1 छ है त आइसोथर्मल कन्डिसनमा गयो भने प्रेसरमा कुनै चेन्ज हुन्छ भोल्युममा चेन्ज हुन्छ तर टेम्परेचरमा चेन्ज हुँदैन भनेपछि P2 V2 T1 हुन्छ है त अनि आइसोथर्मल कन्डिसनमा टेम्परेचरको चेन्ज 0 हुन्छ टेम्परेचर कन्स्ट्यान्ट हुन्छ यो कन्डिसनमा चाहिँ हिट एन्ट्री हुन्छ त्यसपछि इडियाबेटिक प्रोसेस आउँछ यो के भइरहेछ भन्दा हेर त आइसोथर्मल एक्सपान्सन भइरहेछ कन्ट्र्याक्सन भन्दा दिस इज आइसोथर्मल एक्सपान्सन है आइसोथर्मल एक्सपान्सन भइरहेछ फर्स्ट प्रोसेस सेकेन्ड प्रोसेस के भइरहेछ भन्दा इडियाबेटिक तरिकाले गइरहेछ किनकि यसमा तिम्रो चेन्ज इन क्यू को भ्यालुमा कुनै पनि चेन्ज आउँदैन र इडियाबेटिक भएपछि हिट एक्सचेन्ज पनि हुने भएन र यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो बढिरहेको छ भने इडियाबेटिक एक्सपान्सन भइरहेको छ है त त्यसपछि सीबाट डीमा जाँदाखेरि के हुन्छ भन्दाखेरि चाहिँ आइसोथर्मल वेबाट जान्छ र आइसोथर्मल वेबाट गएपछि अब त्यही हो टेम्परेचर चेन्ज 0 हुन्छ टेम्परेचर कन्स्ट्यान्ट हुन्छ भनेपछि यो कन्डिसनमा के हुन्छ भन्दा यो चाहिँ आइसोथर्मल कम्प्रेसन भइरहेछ किनकि भोल्युम के भइरहेछ घटिरहेछ अनि यो कन्डिसनमा अब हेर माथिबाट हिट एन्ट्री भयो भने यो कन्डिसनमा हिट एक्जिट हुने है किनकि एडियाबेटिकमा त हिट एक्जिट हुनै सक्दैन अनि यहाँबाट के हुन्छ भन्दा डी पोइन्टबाट फेरि ए मा जान्छ यो भनेको चाहिँ एडियाबेटिक तरिकाले जान्छ भन्छ दिस इज नोन एज एडियाबेटिक कम्प्रेसन है यो चारवटा प्रोसेसले के भन्छ त तिम्रो कार्नोट हिट इन्जिन भन्छ है त ल नेक्स्ट हेर त पेट्रोल इन्जिन है त के इन्जिन पेट्रोल इन्जिनमा के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ इन्टेक स्ट्रोक कम्प्रेसन स्ट्रोक पावर अथवा वर्किङ स्ट्रोक र लास्टमा एक्जस्ट स्ट्रोक चारवटा स्ट्रोकले बनेको हुन्छ कतिवटा स्ट्रोक हुन्छ पेट्रोल अथवा डिजल इन्जिनमा सोध्यो भने 4 स्ट्रोक इन्जिन कति स्ट्रोक 4 स्ट्रोक है त इन्टेक स्ट्रोकमा के हुन्छ वर्किङको मिक्सचर चाहिँ भित्र आउँछ दैट इज एयर र पेट्रोलको मिक्सचर चाहिँ एन्ट्री गरिन्छ र एयर कति हुन्छ भन्दा 98% हुन्छ पेट्रोल कति हुन्छ भन्दा 2% हुन्छ है त भन्छ एयर र पेट्रोलको मिक्सचर कति हुन्छ 49:1 हुन्छ कति हुन्छ 49:1 हुन्छ है त नेक्स्ट त्यसपछि के हुन्छ भन्दाखेरि चाहिँ हेर इम्पोर्टेन्ट कुरा छ अचम्म लाग्छ होला है एयरको भ्यालु चाहिँ धेरै छ पेट्रोल भन्दा एयर धेरै छ है कम्प्रेसन स्ट्रोक के छ भन्दाखेरि एडियाबेटिक कम्प्रेसन हुन्छ के हुन्छ एडियाबेटिक कम्प्रेसन हुन्छ है त एडियाबेटिक कम्प्रेसन भन्छ कम्प्रेसन भन्छ भोल्युमको भ्यालु त घट्न पर्यो 1/5 टाइम्स V0 हुन्छ र टेम्परेचर के हुन्छ 600 डिग्री सेल्सियस सम्म जान्छ यो भनेको पेट्रोल इन्जिन भयो क्लियर छ दैट इज नेक्स्ट थर्डमा के भयो भन्दा वर्किङ स्ट्रोक अथवा पावर स्ट्रोक है त पावर स्ट्रोकमा के हुन्छ भन्दा स्पार्क प्लगले स्पार्क दिने भयो कि भएन स्पार्क दिने भयो र के हुन्छ भन्दा एडियाबेटिक एक्सपान्सन हुने भयो कि भएन एडियाबेटिकली एक्सपान्ड पनि हुने भयो र पावर स्ट्रोक हो भने चाहिँ पावर जेनेरेट हुने भयो यो केसमा चाहिँ जेनेरेट हुने भयो पावर है यसले गर्दा तिम्रो गाडी हिँड्ने भयो है त र टेम्परेचर चाहिँ 2000 डिग्री सेल्सियस सम्म पुग्छ प्रेसर चाहिँ 15 atm सम्म प्रेसर पुग्छ है त नेक्स्ट इज एक्जस्ट स्ट्रोकमा चाहिँ अब जे भयो सबै भोल्युम घट्न थाल्छ हैन अब फ्युल जुन बर्न भएको छ एक्जस्ट भल्भबाट बाहिर जान्छ है त थ्रोन आउट हुन्छ क्लियर छ ल इफिसिएन्सी अब पेट्रोल इन्जिन अथवा डिजल इन्जिनको कुरा गर्छौ भने चाहिँ इफिसिएन्सी इक्वल्स टु 1 minus V2 by V1 गामा -1 हुन्छ गामा भनेको चाहिँ एयरको एटोमिसिटी भयो र V2 by V1 भनेको चाहिँ कम्प्रेसन रेशियो भयो है त इफिसिएन्सी इक्वल्स टु 1 minus 1 by गामा 1 by compression factor gamma efficiency equals to 1 minus 1 by compression factor gamma minus 1 clear sir ल this is the end of the theory portion अब चाहिँ हामी न्यूमेरिकल पोर्सन तिर जान्छौं है त अब चाहिँ हामी के गर्छौं भन्दाखेरि चाहिँ न्यूमेरिकल गर्छौं है त हाम्रो के रे थर्मोडायनामिक्स च्याप्टरको न्यूमेरिकल है त ल हेर त इन आइसोथर्मल कन्डिसन
के हुन्छ भनेर सोधेछ है त आइसोथर्मल कन्डिसनमा के हुन्छ भनेर सोधेछ आइसोथर्मल भने के बुझ्न पर्यो भन्दा आइसो भनेको सेम थर्मल भनेको टेम्परेचर है डेल्टा टी को भ्यालु के हुन्छ 0 हैन चेन्ज इन टेम्परेचर के हुन्छ 0 हुन्छ अब चेन्ज इन टेम्परेचर 0 भयो भने चाहिँ के भयो भन्दाखेरि चाहिँ के हुन्छ डेल्टा क्यू इज इक्वल्स टु डेल्टा यू प्लस वर्क डन हुन्थ्यो हैन चेन्ज इन टेम्परेचर 0 भनेको इन्टरनल एनर्जी 0 हुनु हो भनेपछि के हुन्छ डेल्टा क्यू इज इक्वल्स टु डेल्टा यू हुने भयो डेल्टा डब्ल्यू वर्क डन हुने भयो भनेपछि heat given by surrounding is equals to work done हैन दिस इज द राइट आन्सर अप्सन नम्बर ए क्लियर छ ल नेक्स्ट क्वेशन हेर त 1500 calorie of the heat is supplied to a system and 1000 joule of work is done है कति सप्लाई गर्यो हिट भन्दाखेरि q is equals to 1500 joule is supplied and कति वर्क डन भयो भन्दाखेरि चाहिँ 1000 joule वर्क डन भएछ है त व्हाट इज द इन्क्रिज इन द इन्टरनल एनर्जी भनेर सोधेछ डेल्टा यू को भ्यालु कति होला भनेर सोधेछ है त क्वेशन के भनेछ वर्क इज डन सप्लाइड द सिस्टम एन्ड 1000 joule वर्क इज डन व्हाट इज द इन्क्रिज इन द इन्टरनल एनर्जी भनेपछि इन्टरनल एनर्जी पोजिटिभ छ डेल्टा क्यू इज इक्वल्स टु डेल्टा यू प्लस वर्क डन कति छ डेल्टा यू 1500 हैन 1500 के हो क्यालोरी हो क्यालोरी भन्छ सरी जुल हैन क्यालोरी हो क्यालोरी भन्छ इन्टु 4.2 गर्ने पर्यो हैन त बुझेन इन्टु 4.2 गर्नु पर्यो इक्वल्स टु डेल्टा यू को भ्यालु निकाल भनेछ प्लस 1000 भयो है त अब 1500 इन्टु 4.2 कति हुन्छ 15 इन्टु 42 गर 5 दुना 10 1 4 5 20 21.42 भन्छ 03456 630 यहाँ भयो 630 भयो 6300 भयो है त 6300 ओके 1542 हैन त 10 ठीक छ त 6300 भएन यहाँ कति भयो प्लस वर्क डन सप्लाइड टु द सिस्टम सप्लाइड टु द सिस्टम एन्ड 1000 joule वर्क इज डन व्हाट इज द इन्क्रिज इन द इन्टरनल एनर्जी भनेपछि माइनस 1000 गर्दा कति आउँछ डेल्टा यू आउँछ डेल्टा यू भ्यालु कति आयो त 5300 आयो है त 5300 joule आयो जुन चाहिँ अब अप्सनमा छैन नभएपछि के गर्ने 5000 इज द राइट आन्सर है त ठीक छ ओके नेक्स्ट हेर व्हाट ह्यापन्स इन द एडियाबेटिक प्रोसेस व्हाट ह्यापन्स इन द एडियाबेटिक प्रोसेसमा के हुन्छ भनेर क्वेशन सोधेछ हो किन एडियाबेटिक प्रोसेसमा के हुन्छ भनेर सोधेछ त के 2013 को पास्ट क्वेशन थाहा छ तिमीलाई एडियाबेटिक भन्ने बित्तिकै डेल्टा क्यू को भ्यालु के हुन्छ 0 हुन्छ डेल्टा क्यू इज इक्वल्स टु डेल्टा यू प्लस वर्क डन हुन्छ यो 0 भयो हैन भन्छ डेल्टा यू इज इक्वल्स टु नेगेटिभ अफ वर्क डन हुन्छ अनि के हुन्छ भने चाहिँ मैले भन्दाखेरि चाहिँ सराउन्डिङसँग के हुन्छ हिट एक्सचेन्ज हुँदैन किन एक्सचेन्ज हुँदैन भन्दाखेरि चाहिँ तिम्रो के हुन्छ त एक्सचेन्ज किन हुँदैन भन्दाखेरि चाहिँ तिम्रो वाल्सहरु इन्सुलेटिङ हुन्छ है त भन्छ सिस्टम इज इन्सुलेटिङ फ्रम द सराउन्डिङ ठीक छ ल हेर त भोल्युम रिमेन्स कन्स्ट्यान्ट यो कुन प्रोसेस हो आइसोकोरिक प्रेशर रिमेन्स कन्स्ट्यान्ट यो कुन प्रोसेस हो आइसोबेरिक टेम्परेचर रिमेन्स कन्स्ट्यान्ट यो कुन प्रोसेस हो आइसोथर्मल बुझ्यौ ल नेक्स्ट क्वेशन हेर पेन को कलर पिक गर्दिम है अ कार्नोट इंजिन kept the temperature of 800 Kelvin and 400 Kelvin the output of the cycle is 800 joule then the energy supplied by the source is भने so it's a simple कुरा छ यसमा त हेर तिमीलाई एउटा फर्मुला सिकाएको थिए मैले q1 by t1 is equals to q2 by t2 हुन्छ है त जसरी लेखे पनि म क्रिस क्रस गरेर q1 कति छ इनपुट किन सप्लाई ठीक छ इनपुट सोधेछ q1 सोधे रहेछ है त ल हेर त x अथवा q1 भन्दियो q1 by t1 कति छ आउटपुट सप्लाइड बाइ सोर्स भन्छ सुरुमा दिएको वाला इनपुट वाला सोर्स है त 800 इज इक्वल्स टु आउटपुट कति छ 800 बाइ कति छ त 400 है त यो भयो यो रे काट्यो डबल भयो q1 को भ्यालु कति आयो 1600 आयो है त बुझ्यौ जे सुरुमा दिएछ त्यसलाई सुरुमै लेख्ने है र नेक्स्ट क्वेशन हेर त इन आइसोथर्मल प्रोसेस के हुन्छ भनेर तिमीलाई थाहा नै छ आइसोथर्मल भन्छ टेम्परेचर इज कन्स्ट्यान्ट हैन अरु के चाहिन्छ केही पनि चाहिदैन टेम्परेचर रिमेन्स कन्स्ट्यान्ट है ओके नेक्स्ट हेर त इक्वेसन अफ द एडियाबेटिक प्रोसेस इज मलाई भन एडियाबेटिक प्रोसेसको इक्वेसन के हो भनेर सोधेछ है त एडियाबेटिक प्रोसेसमा के हुन्छ भन्दा डेल्टा क्यू इज इक्वल्स टु
डेल्टा यु प्लस वर्क डन हुन्छ हो कि हैन अब एडियाबेटिक प्रोसेसमा यो हुन्छ भनेर जानिसकेपछि के भयो भन्दा एडियाबेटिकमा त यो 0 हुन्छ भनेपछि डेल्टा यु इज इक्वल्स टु डेल्टा माइनस डेल्टा वर्क डन हुन्छ है त डेल्टा यु इक्वल्स टु माइनस डेल्टा वर्क डन हुन्छ भनेपछि यहाँबाट मिल्ने इक्वेसन कुन छ भन्दाखेरि चाहिँ कुनै पनि छैन यो रङ क्वेसन है एडियाबेटिकको ठाउँमा यहाँ के हुनुपर्छ भन्दाखेरि आइसोकोरिक हुनुपर्छ है त ल द इक्वेसन अफ आइसोकोरिक प्रोसेस ल आइसोकोरिक प्रोसेसको इक्वेसन के हो भन्दाखेरि डेल्टा क्यू इज इक्वल्स टु डेल्टा यु प्लस वर्क डन हो हैन आइसोकोरिकमा त वर्क डन नै 0 हुन्छ अनि आइसोकोरिकमा के हुन्छ एमसीभी डीटी इज इक्वल्स टु डेल्टा यु हुन्छ दिस इज द राइट आन्सर है क्वेसनमा आइसोकोरिक भयो भने चाहिँ बल्ल आन्सर के हुन्छ सी हुन्छ है ठीक छ क्वेसन रङ छ है त नेक्स्ट हेर इफ अ ग्यास इज अलाउड टु एक्सपान्ड एडियाबेटिकल्ली अरे है अगेन्स्ट एक्सटर्नल प्रेसर देन व्हाट ह्यापन्स अरे ल एक्सपान्सन भइरहेको छ है त इफ अ ग्यास इज अलाउड टु एक्सपान्ड एडियाबेटिकल्ली देन व्हाट ह्यापन्स भन्छ सोधेछ अब एडियाबेटिक एक्सपान्सन भइरहेको छ है त ग्यास के भइरहेछ एक्सपान्ड भइरहेको छ भने के हुन्छ भन्नु सोधेछ है त ल एडियाबेटिक एक्सपान्सन भइरहेको छ अब ध्यान दियो है ध्यान दिनुपर्ने कुरा तिमीलाई मैले अघि थ्योरीमा पनि अलिअलि भनेको थिएँ एडियाबेटिक एक्सपान्सन भइरहेको छ भने के भइरहेछ भन्दा यो बढिरहेछ हैन भोल्युम बढिरहेछ हो किन भोल्युम के भइरहेछ एक्सपान्सन हुन्छ बढिरहेछ भोल्युम बढ्यो भने वर्क डन पनि के हुन्छ बढ्छ भनेर भनेको थिएँ मैले किनकि वर्क डन भनेको के हो प्रेसर इन्टु भोल्युम हैन प्रेसर इन्टु भोल्युम भन्छ भोल्युम बढ्यो भने वर्क डन बढ्यो अब मलाई भन त वर्क डन बढ्यो भने के हुन्छ फर्मुला के हो डेल्टा क्यू इज इक्वल्स टु डेल्टा यु प्लस वर्क डन थियो यो 0 भयो भनेपछि डेल्टा यु इज इक्वल्स टु माइनस अफ वर्क डन थियो हैन अब वर्क डन पोजिटिभ छ भने डेल्टा यु को भ्यालु त नेगेटिभ आयो कि आएन हो इन्टरनल एनर्जी नेगेटिभ आयो इन्टरनल एनर्जी नेगेटिभ आयो भने टेम्परेचर के भइरहेछ डिक्रिज भइरहेछ भनेर बुझ्नु पर्यो है टेम्परेचर के भइरहेछ डिक्रिज भइरहेछ भनेपछि एडियाबेटिक एक्सपान्सनमा लेख्नु समरी हेर त एडियाबेटिक एक्सपान्सनमा के हुँदो रहेछ भाइ बहिनीहरु टेम्परेचर घट्दो रहेछ भनेर बुझ्नु पर्यो है टेम्परेचर डिक्रिजेस भनेर बुझ्नु पर्यो ठीक छ एडियाबेटिक एक्सपान्सनमा के हुँदो रहेछ टेम्परेचर डिक्रिजेस हुँदो रहेछ ठीक छ डिक्रिज इन इन्टरनल एनर्जी सरी टेम्परेचर होइन ओके अल्टिमेटली कुरा त सेम हो टेम्परेचर घट्नु भनेको इन्टरनल एनर्जी के हो त नेगेटिभ हुनु भनेको घट्नु है त टेम्परेचर पनि घट्छ इन्टरनल एनर्जी पनि घट्छ नेक्स्ट क्वेसन हेर त के छ which of the following is not correct which of the following is not correct भनेर भनेको छ ल फर्स्ट अप्सन हेर in adiabatic condition the system is allowed to undergo changes in thermal isolation from the surrounding absolutely correct question correct है नेक्स्ट हेर in isothermal process the heat enters and leaves the system यो पनि करेक्ट कुरा हो adiabatic process is accompanied by change in the temperature and is quick यो पनि एकदम राइट कुरा हो अप्सन नम्बर डी रङ भइहाल्यो सक्यो इट इज इम्पोसिबल है पोसिबल छ त इम्पोसिबल टु कुल अप टु एब्सोल्युट 0 मैले भनिसकेको छु एब्सोल्युट 0 को कन्सेप्ट के थियो भनेर काइनेटिक थ्योरी अफ ग्यासेस हैन ग्यास लमा है त र नेक्स्ट हेर दियो क्वेशन मैले तिमीलाई सिकाइसकेको छु है फाइन्ड द वर्क डन फ्रम द गिवन ग्राफ भनेर भनेछ आइएम 1996 को पास्ट इयर क्वेशन है त ग्राफ के छ भन्दाखेरि यस्तो छ यो बीचमा एउटा ट्रायंगल फर्म भएको छ यहाँ छ b यहाँ छ 3b चाहिने कुरा लेखौं है यहाँ छ p यहाँ छ 4p है अब यो ट्रायंगल को वर्क डन निकाल्नु भनेको यसको एरिया निकाल्नु भने बराबर हो किन वर्क डन भनेको एरिया हो एरिया अन्डर द ग्राफ हो एरिया अन्डर द ग्राफ है भन्छ के भयो भन्दा 1/2 इन्टु बेस इन्टु हाइट भयो त कति 1/2 बेस कति छ भन्दा 3b - b भनेको 2b भयो हाइट कति छ भन्दा 4p - p भनेको 3p भयो 2 र 2 काट्यो 3 to 6 pv भयो के आन्सर बुझ्यौ क्लियर छ नेक्स्ट हेर त द म्याक्सिमम एफिसिएन्सी अफ अ इन्जिन अपरेटिङ बिट्विन 40 डिग्री सेल्सियस एन्ड 300 डिग्री सेल्सियस इज अरे एफिसिएन्सी कति होला भनेर सोधेछ है त अनि अरुको जहिले पनि याद गर यो क्वेशन गर्दाखेरि चाहिँ तिमीले जहिले के गर्छौ भन्दाखेरि चाहिँ सेल्सियसलाई केल्भिनमा लान बिर्सिन्छौ त्यस्तो गल्ती गर्ने हो त त्यस्तो गल्ती गर्ने हैन है अनि फर्मुला लेखेपछि पनि के बुझ्न पर्यो भन्दाखेरि T2 भनेको जहिले पनि सानो खालको भ्यालु हो T1 भनेको जहिले पनि ठूलो भ्यालु हो है त अब हेर फर्मुला लगाऊ 1 - 30 भनेको कति हो त 273 + 30 कति आयो 303
300 भनेको कति हो 300 प्लस 273 गर्दा 573 भयो हैन म्हणजे 1 माइनस 303 अपॉन 573 इन्टु 100% भयो है त यो भनेको कति आउँछ भन्दा अलमोस्ट तिम्रो कुरा के भयो भन्दाखेरि 573 माइनस 303 गरौँ न by 573 into 100% भयो हैन यो भनेको कति हो भन्दा 303 403 503 270 270 by 573 भयो इन्टु 100% ल हेर्दा अलिकति यस्तो दिमाग लाउँदा 270 छ यसको ठ्याक्क डबल भयो भने कति हुन्छ 540 हुन्छ हैन अलमोस्ट यो काट्यो भने त अलमोस्ट हाफ हुँदो रहेछ के बरा लगभग नियरली कति हुँदो रहेछ 50% को रेन्जमा आउँछ केही नभए पनि 40 देखि 60 को भित्र त 100% पर्छ हो किन अब अप्सनमा हेर 40 देखि 60 को भित्रमा पर्ने अप्सन मध्ये कुन छ भन्दाखेरि एउटा मात्रै अप्सन छ 47.1% which is exactly the right answer है त नेक्स्ट क्वेशन हेर फर आइसोथर्मल कम्प्रेसन अफ अ ग्यास इन अ क्लोज्ड भेसल है त यसको पनि म राम्रोसँग तिमीहरुले विश्लेषण गरेर निकाल्दिन्छु आइसोथर्मल भन्छ केही गर्नै परेन आइसोथर्मल कम्प्रेसन भनेसी आइसोथर्मल भन्छ के बुझ्यो भाइ बहिनीहरु चेन्ज इन टेम्परेचर के छ 0 छ है डेल्टा क्यू इज इक्वल्स टु डेल्टा यू प्लस वर्क डन हो डेल्टा यू को भ्यालु पनि 0 भयो हैन कम्प्रेसन आइसोथर्मल कम्प्रेसन हैन वर्क डन इज 0 वर्क डन 0 हुन्छ त हुँदैन यो रङ भयो द हीट हैज टु बी गिवन फ्रम आउटसाइड यो पनि भएन energy system is constant energy is constant none of the above energy is constant होला त नहोला energy त चेन्ज भइरहेछ नन अफ एन्सर यसको चाहिँ नन अफ द अबव हुनुपर्छ है ल it has to be given from outside यो पनि त राइटै हो ल बी पनि राइट हो बी राइट भयो त डी राइट भएन नि त है I guess B is the right answer. Actually, here है त ल नेक्स्ट हेर द इफिसिएन्सी अफ कार्बन इन्जिन वर्किङ बिट्विन द स्टीम पोइन्ट एन्ड द आइस पोइन्ट इज भनेको छ है स्टीम पोइन्ट र आइस पोइन्टको बिचमा काम गरेको कार्बन इन्जिनको इफिसिएन्सी के हुन्छ भनेको छ सिम्पल कुरा छ हेर त इफिसिएन्सी कस्तो के हो 1 माइनस T2 बाइ T1 इन्टु 100%। अब यहाँ पनि धेरै स्टुडेन्टले के मिस्टेक गर्छन् भन्दाखेरि चाहिँ 1 माइनस 0 बाइ 100 इन्टु 100 गरेर 100% एन्सर निकाल्छन् है त 100% एन्सर कुनै हालतमा पनि आउन सक्दैन है के गर्नु पर्यो भन्दाखेरि स्टीम र आइसलाई केमा लानु पर्यो तिम्रो केल्भिनमा लानु पर्यो ल मलाई भन 0 भनेको कति हो 273 हैन 373 भनेको बोइलिङ पोइन्ट हो इन्टु 100 भनेको कति भयो 373 माइनस 273 भनेको 100 बाइ 373 इन्टु 100% एन्सर आयो यो रे काट्दा के हुन्छ 100 बाइ 300 अलमोस्ट 1 बाइ 3 आयो गरेर कति लगभग 33 भन्दा अलिकति बढी आउँछ है त 33% जति आउँछ अलमोस्ट भनेको 36% छ भने एन्सर 36% भयो त ल ठीक छ ठक्क 303 भएको थियो 3 हुन्छ बढीसँग अलिकति कम भयो त बढी कसरी भयो ओके यो हैन एन्सर यो हुनु पर्यो नि त हैन किन भन न यस्तो भयो के हेर त 10000 डिवाइड बाइ 373 भयो नि त भनेको यो भनेको 333 भन्दा अलिकति बढी छ भन्छ डिनोमिनेटर बढी भयो भने के हुन्छ न्युमिनेटरको भ्यालु कम आउनु पर्यो भन्छ यसको अन्सर के आउँछ बी आउँछ है डी आउँदैन सी आउँदैन है त ल सल्भ गर है त ल नेक्स्ट क्वेशन हेर त सिस्टम इज बीन टेकन फ्रम स्टेट A to state B through 3 different path 1 to 3 the work done is maximum in the process कुन प्रोसेस मा चाहिँ वर्क डन म्याक्सिमम हुन्छ भन्न सोधेछ है त हेर त A पोइन्ट बाट कहाँ गइराछ B पोइन्ट सम्म गइराछ कुन बेलामा के हुन्छ रे वर्क डन म्याक्सिमम हुन्छ सोधेछ ल हेर त एउटा यसरी गयो 3 नम्बर एउटा यसरी गयो 1 नम्बर एउटा यसरी गयो 2 नम्बर है त कुन चाहिँमा के हुन्छ रे वर्क डन इज म्याक्सिमम भनेछ कुन चाहिँमा म्याक्सिमम वर्क डन हुन्छ भन्छ हेर त एरिया अन्डर द कर्वको कुरा भयो भने कसको छ एरिया अन्डर द कर्व धेरै भन्दा 1 को obviously पनि धेरै छ भने 1 को वर्क डन इज मोर देन 2 को इज मोर देन 3 भयो है त ल तर तिमीहरुको के बुझ्नु पर्यो क्वेशनमा यदि चाहिँ व्हाट इज द के रे
वाट इन्टरनल एनर्जीको चेन्जेस म्याक्सिमम इन विच भनेर सोध्यो भने के हुन्छ है इन्टरनल एनर्जी कसमा म्याक्सिमम हुन्छ भनेर सोध्यो भने के हुन्छ भन्दाखेरि अप्सन डेल्टा U1 डेल्टा U2 डेल्टा U3 यो मध्ये कसमा धेरै हुन्छ भनेर सोध्यो भने के हुन्छ बराबर हुन्छ के हुन्छ रे इन्टरनल एनर्जी चाहिँ बराबर किनकि इनिशियल र फाइनल पोइन्ट के छ त सेम छ बुझ्यो ल दिस मच फर टुडे है त दिस मच फर थर्मोडायनामिक्स च्याप्टर कोही थ्योरी पोर्सन चाहिँ राम्रोसँग हेर क्वेशन्सहरु योहरु गर प्लस यति क्वेशनले मात्र पुग्दैन अझै धेरै क्वेशन प्र्याक्टिस गर्नुपर्छ टाइम पुग्छ भने सकेसम्म धेरै भन्दा धेरै क्वेशन्सहरु प्र्याक्टिस गर है त ल अल द बेस्ट विशेष यो सँगै हाम्रो हिट एन्ड थर्मोडायनामिक्सको 6 मार्क्स कभर भयो है आई होप यो रिभिजन सिरिजबाट चाहिँ तिमीलाई केही नभए पनि 0 पोइन्टबाट अलिकति माथिसम्म चाहिँ ड्र्याग गरेको छ जस्तो मलाई लाग्छ है केही नभए पनि हिटको अब क्वेशन्सहरु देख्यो भने चाहिँ गर्न सक्छौ होला भन्ने मैले चाहिँ एक्सपेक्टेसन राखेको छु ल अल द बेस्ट राम्रो गर सीमा अब 1 महिना मात्र 1-2 महिना मात्र बाँकी छ है त सो सबै कुरा भोग निन्द्रा त्याग गरेर पढ राम्रो गर है अल द बेस्ट